सम्पूर्ण राज्यका प्रतिनिधिहरु आज हामी भान्नेगढी जयगढ गाउँपालिकामा विगत मा भएका विभिन्न क्रियाकलापहरुको यो हामीले के कस्ता कार्यक्रमहरु गरिराखेका छौं के गर्नुपर्ने थियो हामी कुन बाटो हिँड्नुपर्ने थियो हामी कुन बाटो हिँडेका छौं सही बाटो हिँडेका छौं कि छैनौं केही हामी सही बाटो हिँड्न खोज्दा खोज्दै पनि हामीले केही बिराएका छौँ कि भन्ने कुराहरूका लागि हामीले हजुरहरू सम्पूर्ण सरकारबाट हामीलाई बोलाएर यहाँ हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरिराखेका छौँ हजुरहरूको सुबाहेक हजुरहरूको यो सुझावको अपेक्षामा छौँ बान्नेगढी जयगढ गाउँपालिका सधैँ हजुरहरूको साथमा छ हजुरहरूको सुझाव सङ्कलन गरेर नीति तथा कार्यक्रमहरू बनाउने तयारीमा जुट्नेछ हजुरहरूले गाउँपालिकाले गरेका केही त्रुटि भएका कुराहरूलाई पनि हजुरहरूले सच्याउने मौका दिनुहुनेछ र राम्रा भएका कुराहरूलाई पनि हजुरले प्रशंसा गर्नुहुनेछ हामी वास्तवमा हिँड्नुपर्ने ठाउँमा हिँडेका छौँ कि छैन भन्ने कुराहरूको यकिन गरेर सही बाटो हिँड्नका लागि हजुरहरू बात गर्दै बसेको हुनुहुन्छ हामी यो विशेष अन्तर्क्रिया कार्यक्रममा खुला छलफल र हजुरहरूका गुनासाहरू सुनेर यसको सकेसम्म जवाब दिने क्रममा रहनेछौँ भन्दै सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्दै म अहिलेलाई बान्नेगढी गाउँपालिकाले आयोजना गरेको सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित यस गाउँपालिकाका उपाध्यक्ष बिन्दुरावजी वडा अध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यू राजनीति दलका आदरणीय नेताज्यूहरू बान्नेगढी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी साथीहरू शिक्षक महासङ्घ लगायत पेसागत सङ्घ सङ्गठनमा आबद्ध आदरणीय कर्मचारी साथीहरू गाउँसभाका सदस्यज्यू पत्रकार बन्धुहरू र सुरक्षाकर्मी मित्रहरू सर्वप्रथम यो कार्यक्रममा बान्नेगढी गाउँपालिकाले 23 गते कार्यपालिकाको बैठकबाट आगामी गाउँसभाको दोस्रो अधिवेशनमा समग्र यो बान्नेगढी गाउँपालिकाका सरकार पक्ष पूर्व जनप्रतिनिधि वर्तमान कार्यपालिकाका पदाधिकारी यहाँका राजनीतिक दल शिक्षक गुरुवर र बुद्धिजीवी सबैको अति महत्त्वपूर्ण सुझावलाई सकारात्मक सुझावलाई आगामी गाउँसभामा कार्यविधि नीति र कार्यविधि बनाएर बान्नेगढी गाउँपालिका सरकारलाई समृद्धिको यात्रामा जान सजिलो होस् भन्ने मूल उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका छौँ हामी निर्वाचित भएको लगभग हामी 2 वर्ष पुग्दैछौँ हामी एक बजेट पहिलो बजेट चाहिँ विनियोजित भई त्यसको कार्य सम्पादन भइसकेपछि हामी प्रथम तहको पहिलो गाउँसभा बजेट ल्याएर र गाउँसभा सम्पन्न भई केही कार्यक्रमहरू हामीले निर्माण गरिसकेका छौँ सञ्चालन गरिसकेका छौँ र केही बाँकी हुँदै छौँ नीतिगत रूपमा हामी दोस्रो गाउँसभामा प्रवेश गर्दै गर्दा अहिलेसम्म बान्नेगढी गाउँपालिका सरकारले गर्न खोजेका कामहरू विकासका क्षेत्रमा सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा र सुशासनका क्षेत्रमा र सञ्चारका क्षेत्रमा यो गाउँपालिका सरकारले के कति काम गरे हामीले गरेका कामहरू कम्तीमा पनि जनताका बिचमा एउटा कार्यक्रमको माध्यमबाट यहाँहरूलाई हामी जानकारी गराउन पनि चाहन्छौँ र
थप सुझाव यहाँहरुबाट लिन पनि चाहन्छु। भानीगढी गाउँपालिका सरकार अहिले लगभग दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा विभिन्न किसिमका उतार चढाव पनि तपाईहरुको बीचमा हाम्रा बीचमा देखिएका छन्। विभिन्न किसिमका वैमनस्यताहरु पनि यहाँ देखिएका छन्। र काम गर्दै गर्दा केही सकारात्मक पाटो छ भने केही हामी समृद्धिको यात्रामा जानका लागि प्रत्यक्ष रूपमा सहयोग र असहयोग भएको दुईटै कुरा हामीले अहिले झेल्नु परेको अवस्था छ। सामाजिक सञ्जालको क्षेत्रमा पनि बान्नीगढी गाउँपालिका ठुलै चर्चामा आएको छ। र त्यसो भएको हुनाले यथार्थमा त्यो हो या होइन भन्नका लागि स्पष्ट पार्नका लागि हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र हाम्रो निमित्त प्रमुख प्रसादीको अधिकारीले तपाईँहरूको बिचमा पनि राखिसक्नु भएको छ। केही खुला छलफल नभइकन हाम्रो सञ्चालक दिपेन्द्र बहादुर साउजीले उद्घोष गरे बमोजिम जुन आचार संहिता तपाईँहरूको बिचमा वाचन गरेको छ त्यो आचार संहिताभित्र रहेर आफ्ना भनाइ सरकारले अहिलेसम्म गरेका काम कारवाहीहरू विकासका क्षेत्रमा होस् चाहे खानेपानीका क्षेत्रमा होस् चाहे सरसफाइका क्षेत्रमा होस् चाहे सञ्चारका क्षेत्रमा होस् चाहे सुशासनका पाटोमा कहाँ के कति भइरहेको छ गर्नु खोजेको काम के छ गर्नु नजानेको कुरा के छ यी कुराहरू आफ्ना भनाइ मार्फत सुझाव तथा अन्तर्क्रिया मार्फत यहाँहरूले क्रमबद्ध तरिकाले यो सभालाई कार्यक्रमलाई असाध्य मर्यादित र अनुशासित रूपमा सञ्चालन गर्दै आफ्ना भनाइ राख्नका लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र बाँकी यहाँहरूले राख्नुभएका जिज्ञासा यहाँहरूले राख्नुभएका सुझाव हाम्रो कर्मचारी मित्रले चाहिँ टिप्पणी राख्नुहुनेछ र यहाँहरूले दिएका सुझावहरू सकारात्मक सुझावलाई आगामी गाउँसभामा कार्यान्वयनका लागि कार्यपालिका सरकार अगाडि बढ्नका लागि मद्दत पुग्नेछ र हामीले गरेका केही कमी कमजोरीलाई पनि स्पष्ट रूपमा चाहे सामाजिक सञ्जालबाट भएका कुराहरू हुन् चाहे व्यक्तिगत भेटघाटबाट भएका कुरा हुन् चाहे हामीले योजना निर्माण गर्दाखेरि चाहे बजेट निर्माण गर्दाखेरि भएका कमी कमजोरी हुन् यथार्थ रूपमा यहाँहरूले छलङ्ग रूपमा आफ्नो बिना हिचकिचाएर नहिचकिचाइकन राखिदिनुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। तपाईँले लादिराख्नु भएको आचार संहिता भनेको सार्वजनिक सुनाएको हो अन्तर्क्रिया कार्यक्रमको आचार संहिता छैन खासमा एउटा कुरा अब बाँकी कुरा यहाँहरू आफ्नो तरिकाले अगाडि बढाउनुहुन्छ। विशेष गरेर खास यो कुनै पनि कार्यक्रमहरू अहिलेसम्म संसारभरि कुनै किसिमको पनि सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रम गर्नुपर्दा तिनवटा चरणहरू हुन्छन्। पहिलो चरण दोस्रो चरण तेस्रो चरण हुन्छ। फर्स्ट फेज भनेको पहिलो चरण भनेको कुनै पनि कार्यक्रम गर्दा त्यो कार्यान्वयन गर्ने निकायले त्यो कार्यान्वयन गर्दैछ भने त्यो कार्यक्रम कसरी गर्ने त्यो कार्यक्रमको उद्देश्य के हो त्यो कार्यक्रमले के गर्नु खोजेको त्यो कुरा चाहिँ आम सरकारवालालाई पहिलो गर्नुपर्छ। दोस्रो कुरा भनेको के हो भने त्यो कार्यान्वयन गर्ने निकायले कार्यक्रमलाई कार्यान्वयन गर्दैछ त्यसले त्यो कार्यक्रमबाट कति उपलब्धि हासिल गर्यो त्यो र त्यो उपलब्धि हासिल गर्दै गर्दाखेरि कति कुराहरू उसले समस्या के कस्ता किसिमका भोग्नु पऱ्यो र त्यो विषयमा थप चाहिँ सरकारवाला निकायबाट सुझाव सङ्कलन गर्ने हो। र अन्तिम कुरा भनेको तपाईँको तेस्रो चरण भनेको कार्यक्रम समापन भयो समापन गर्दाखेरि के कति उपलब्धिहरू हासिल भए र अब के गर्दा झन् बेटर हुनसक्छ भन्ने किसिमको सुझाव सङ्कलन गर्ने हो। यो कार्यक्रमको यो सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रममा पनि मलाई एउटा चाहिँ जिज्ञासा लागेको कुरा के हो भने यो सुझाव सङ्कलन कार्यक्रमको उद्देश्य त प्रवक्ताज्यू लगायत हाम्रो प्रमुख प्रशासकीयज्यूले अलिकति जोड्नुभयो तर यो कार्यक्रमको स्पष्ट उद्देश्य के हो आर्थिक वर्ष 79-80 अथवा 80-81 बान्नीगढी सरकारले गरेका विभिन्न किसिमका गतिविधिहरू चाहे त्यो विकास निर्माणका कुरा होलान् चाहे सेवा प्रदायकका कुराहरू होलान् ती के हुन् कस्तो हुन् त्यो विषयमा हामी आम सरकारवालाले यहाँ सुझाव दिने हो भने हामीसँग आधार के छ खै बान्नीगढी सरकारले
हाम्रो समाज अछाम जिल्ला पछाडि पर्नका कारणहरू के हुन् गरिबी भोकमरी रूढिवादी भौगोलिक विकृतता आदि आदि भन्दै भन्दै गयौँ निचोडमा के रहेछ त कारण भनेर निचोडमा एउटा निष्कर्षमा जान्छौँ त्यसको नतिजा मिल्छ सुझाव भनेपछि तनामय किसिमका सुझावहरू रायहरू हुन्छ त्यसको निचोडमा निष्कर्षमा हेर्नु पर्दैन त्यो आयोजक पक्षले कति पक्षलाई ग्रहण गर्न उपयुक्त मान्छ देश काल परिस्थिति समय बजेट आर्थिक ले कोलाई सान्दर्भिक हुन्छ त्यो सुझावहरुको अवस्था त्यो रहन्छ भने तर यदि अन्तरक्रिया हो भने अन्तरक्रियामा भएका विषयहरु के कुन विषयमा अन्तरक्रिया हुन्छ त्यो विषय हुनु पर्छ त्यसको मापदण्ड भित्र रहेर आखिर छलफलमा आइसकेपछि त्यसको निचोड निष्कर्षमा यो है अन्तरक्रिया निचोड निष्कर्ष यो रह्यो भन्ने किसिमको अन्तिम त्यसको प्रतिफल यो आयो भन्ने किसिमको निचोड निष्कर्ष आउनुपर्छ यसैले यो अन्तरक्रिया कि सुझाव सुझावमा कुनै किसिमको निचोड तपाईँले यही गर्नुपर्छ भनेर सहभागीहरूले भन्न पाउँदैन हामी सुझावहरू धेरै दिन सक्छौँ यहाँहरूलाई यो सुझाव के अन्तरक्रिया यसमा आयोजकले प्रश्न हुनु पर्यो यही हो मेरो तपाईँहरूलाई अहिलेको हिसाबमा मैले देखेको विकासकै बारेमा जाउँ म पहिलो उदाहरण दिन सक्छु यो गाउँपालिकामा हामी सबै छौँ यहाँबाट जानुहोस् बजार आउनुहोस् त्यहाँनिर एउटा ट्र्याक छ त्यो ट्र्याक मोड्ने अवस्था त्यो अलिकति गाइड ट्र्याक तल गयो भने हामी तल पिँढीमा जान सक्छौँ एकदम सानो पोइन्ट यो ट्र्याक अनि दोस्रो पोइन्ट योभन्दा पहिलेको अध्यक्ष राजेन्द्र खड्काज्यूले बान्नीगढीमा रेलिङको कार्यक्रम गर्नुभयो त्यो रेलिङहरू भाँचेर काँप लिएका छौँ हामी रेलिङ नदिन सकौँला तर हामी काठद्वारा पनि त्यो निर्माण गरेर पानी पुर्याउन सक्थ्यौँ ठेक्नु त्यो कार्यक्रम अधुरै रह्यो त्यो पनि छोड्नु हो अनि तेस्रो कुरा खेलकुद सम्बन्धी पनि छ होइन खेलकुदको बारेमा मैले भन्न खोजेको जोड्न खोजेको के भन्दाखेरिमा अस्ति भर्खरै राष्ट्रपति रनिङ सिल्ड भयो सायद यहाँ धेरै मान्छेहरू होला त्यसको विषयमा मलाई कमै जानकारी छ धेरै गुनासो आयो त्यहाँ बान्नीगढीको त्यसको विषयमा जवाबदारी त दिनुभयो त्यो के हो त्यो आफै भन्नु होला त्यो खेलकुदमा कमीहरू अब शिक्षकहरूको अब हाम्रो यहाँको प्रशिक्षक फाइरिङ चलाउनु भएको थिएन फाइरिङलाई यहाँबाट पठाएको थियो ऊ जिल्ला स्तरीयबाट बसिया थियो केटाहरू यहाँबाट लिने जिल्लाको भनौँ न सात आठ दिनको टिए जिल्लाबाट खाइदिने दोहोरो काम गर्ने शिक्षकलाई कसरी राखेको छ एउटा त्यो कुरा छ अर्को कुरा मैले जोड्न खोजेको गाउँपालिकाभित्रको विकास र तपाईँले गर्ने कार्यविधिको सम्बन्धमा मैले भन्न खोजेको हामी भन्छौँ स्थानीय व्यापारीलाई प्रवर्धन गरौँ स्थानीय व्यापारीहरूको सामान तपाईँ प्रयोग नगरिदिने हो भने स्थानीय बजारबाट तपाईँले केही गरिदिने हो भने स्थानीय व्यापार तपाईँले कति गरिदिने तपाईँको सबै सामान किनबेच कहाँ हुन्छ धनगढी नेपालगञ्ज काठमाडौँ हुन्छ मेरो पहिलो सुझाव है तपाईँले यो बजारबाट एक बोतल पानी पनि किन्नुहुन्न तपाईँले चामलसम्मको कोटेसन खोल्नुहुन्छ भनेपछि मैले राख्न खोजेको कुरा के भन्दाखेरिमा तपाईँ यो बजारका व्यापारीहरूसम्म यहाँका कुनै व्यक्तिसम्म व्यापार खोल्नुहुन्न भने अब तपाईँकोलाई भोलि भोट हामीले किन दिने किनकि हामीले पनि केही न केही त दिए बापत त लिन पाउनु पर्यो नि त्यो त कर्तव्य हो नि जस्तै तपाईँले भन्नुभयो कि हामी सबै काम टेन्डर या भनौँ न इभिडिङ गर्नुहुन्छ भन्नुहुन्छ अब हामी निर्माण व्यवसाय पनि होला नि कम्तीमा उसले कर तिर्छ यो गाउँपालिकाले वर्ष कर तिर्छ तपाईँले निर्माणको सानो सामान पनि धनगढी नेपालगञ्जको मान्छेलाई कोटेसन दिनुहुन्छ त्यतिखेर हामी बोल्न पाउने कि नपाउने यो मेरो मेन सङ्कलन छ है हामी किनकि यहाँ बस्ने व्यक्तिहरू जम्मै मर्कामा छौँ हामी अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु मैले देखेको कुरा आगामी कार्यक्रम तपाईँले गर्नुपर्ने कुराहरूमा म तपाईँलाई सुझाव स्वरूप हो तपाईँ गर्नुहोला नगर्नुहोला मैले चाहेको अब हाम्रो यो वरिपरिमा एउटा हामीलाई अलि अहिले महसुस भएको सब वाहनको हामीलाई आवश्यकता हो किनकि हामीले यो बान्नीगढीमा देख्यौँ गाउँ गाउँ बस्ती बस्ती खाली भइसके गाउँमा लास्टले पुग्ने मान्छेहरू छैनन् हामीले भोलिको दिनमा आइपर्दाखेरिमा कुनै मान्छे मऱ्यो भने गाउँमा चार मान्छे भयो भने त्यसो बाल लिएर आफ्नो ठाउँमा दासकार गर्न पाउनुपर्छ त्यसको लागि वाडाले पनि सहयोग गरेर पालिकाले सहयोग गरेर एउटा सब वाहनको हामी तपाईँलाई सुझाव दिन चाहन्छौँ त्यो पहिलो तपाईँको प्रथमको पढोस् यो पालि अनि अर्को खेल मैदानको बारेमा अलिक विवाद छ अब म तपाईँलाई खेल मैदानको बारेमा किन भन्न खोजेको भन्दाखेरिमा अब यता थालाको रुट बनिया छ यता माथि पनि बनिया छ त्यसको बिचमा अब मैले आफैले विवाद गरेँ जस्तो लाग्ला तपाईँहरूलाई मैले 50 रु पनि सङ्कलन गरेर यहाँ एक खेल मैदान बनाउनु पऱ्यो भनेर एउटा विवादमा ल्याएको छु होइन अब तपाईँहरू अलिक अलमलमा पढ्नु भएको छ त्यो हामीले जग्गा दिन्छु 50 रु पनि जग्गा दिन्छु त्यही भित्रमा खेल मैदान बनाउनु पर्छ भन्नाको कारण के भन्दाखेरिमा अब हामीले ठुलो दिल खोलेर कुरा गर्नुपर्छ किनकि हामीले कबर हल सहितको एउटा खेल मैदान बनाउने तर्खरमा जानुपर्छ हामीले बान्नीगढीमा किनकि हामीले सानसाना खेल मैदान बनाएर हुन्न हाम्रो
agami 10 वर्षको आयोजनाहरु यहीबाट संकलन जानु भने कपाल सहितको खेल मैदानको प्रस्तावना मैले तपाईलाई एउटा सुझाव दिए अब अहिले मैले देखेको तपाईको यो गाउँपालिकामा कोटेशन या इभिनिङ जयमार्फत आछ नि तपाईको बजेटको बारेमा तपाईले बजेट कति खर्च गर्नुभयो त्यो मलाई जानकारी छैन यो यो वर्षमा बजेट कति खर्च गर्नुभयो त्यो सुझाव दिनु होला र अर्को कुरा मैले भन्न के खोजेको भन्दाखेरिमा अब तपाईले स्वास्थ्यमा टेन्डर गर्नुभएको छ धेरै कुराहरु टेन्डर मैले हेरे अब त्यो टेन्डरमा एउटा कुरा पाए अहिलेको जमाना 5 रुपैयाँ लिटर फिनाइल आउँछ रे तपाई गाउँपालिकामा बजारमा जनता 130 रुपैयाँ फिनाइल हाल्छ त्यो 5 रुपैयाँ फिनाइल आउने कसरी भयो भन्ने कुरामा मलाई पनि चासो भयो सायद सबैलाई चासो होला 1 लिटर फिनाइल 5 रुपैयाँमा काठमाडौँ यहाँ पुग्दै छ हामी बजारमा 130 रुपैयाँ किन्छौ किन्दैन फिनाइल भन्नुस् त ल सबै भन्नुस् त फिनाइलको कति छ त्यो कसरी आयो किनकि उत्पादन गरे पनि दिन सक्दैन त कम्पनीले भन्ने 5 रुपैयाँको फिनाइल त गाउँपालिकामा आछ त्यो हामीले देखेका छौँ त्यसको बारेमा मैले भन्न खोजेको कि गाउँको मान्छेहरू जनताहरू उपकर्नेवाला 200 मा किन्नुपर्ने तपाईँ सम्म भएको चिजहरू तपाईँ 5 रुपियाँमा खरिद गर्नुहुन्छ त्योभन्दा त बरु तपाईँले 10 रुपियाँमा गाउँको जनतालाई दिए भइगयो नि गाउँको जनता बाहिरबाट किनिदिन्थे त्यो मिल गाउँको जनतालाई भाडे पनि हुन्थे पैसा दिनु तयार छन् नि त्यो एउटा देखेको छु अर्को अनियमितता मैले कहाँ देखेँ भन्दाखेरिमा योभन्दा अगाडि एउटा तपाईँले यहाँभन्दा अगाडि बाख्रा पालन र के पालन गर्नुभएको रहेछ त्यसमा तपाईँको बजेट सिलिङहरू यहाँबाट गयो रहेछ है मैले देखेको बजारमा सुनेको भयो त्यो साँचो साँचो म थाहा छैन बजारमा गएको तपाईँले खातामा किसानको खातामा 1 लाख रुपियाँ हाल्नुभयो त्यो किसानको खातामा कसै बाटो मान्छेले किसानले 1 लाख रुपियाँ लगिहाल्यो कसैले 50 हजार फेरि रिटर्न गरे अनि अनुगमनको रिपोर्ट नआएर पैसा अगाडि गरे है अनुगमनको बाटो कसको त्यो उहाँले भन्नु होला अनुगमन नहुनुभन्दा अगाडि त्यो रिपोर्ट नबुझ्नुभन्दा अगाडि तपाईँले पैसा पठाइदिनु भयो त्यो कसरी गयो होइन एउटा तपाईँहरूलाई मेरो आफ्नो सोचबाट मैले एउटा भिजन तपाईँहरूको माझमा राख्न खोजेँ अब तपाईँले धेरै कुराहरू म भन्दिनँ मैले अहिले नयाँ एउटा सोच गरेको छु है यो बान्नेगढीमा गर्न सक्यो भने हामीले कतिसम्म गर्न सक्छौँ हामीलाई एउटा आइटी पार्क भन्ने मैले सोचेको छु होइन यो आइटी पार्क भनेको सायद धेरै साथीहरूलाई थाहा नहोला होइन यसको बारेमा मैले तपाईँलाई एउटा रिपोर्ट गर्नु सुझाव भन्नाको कारण के भन्दाखेरिमा यसपालि हामी अहिले सञ्चार क्षेत्रमा धेरै अगाडि बढेका छौँ हामीलाई सञ्चार जगतको माध्यमले अगाडि बढाउने यो सबभन्दा मेन पोइन्ट भनेको आइटी हो आइटी सेक्टरलाई बढाउनको लागि देशभरिमा सायद हामीसम्म नेपालभरि नै एउटा आइटी पार्क छ त्यो बनेपामा छ त्यो पनि अधुरो छ होइन त्यसपछि हामीले गर्न सक्यो भने हामीले के गर्न सक्यौँ त्यो आइटी पार्कको बारेमा भन्ने कुराहरू म तपाईँलाई सुझाव राख्न चाहन्छु म अस्ति क्यानको मिटिङमा गएको थिएँ क्यानको मिटिङमा जाँदाखेरि मैले भनेको थिएँ हामीहरू तपाईँलाई उपलब्ध गराउन सक्ने भनेको 15-20 रुपियाँ पनि जग्गा हो विद्युत हो र हामीले दिन सक्ने नेट हो र भवनहरू त्यो भयो भने त्यो के हुन्छ भन्दाखेरिमा आइटी पार्क यस्तो हुन्छ कि त्यो आइटी पार्कमा सफ्टवेयर कम्पनी पनि हुन्छ त्यसमा विद्यार्थी पनि पढ्छन् र त्यसमा ट्रेनिङ हल पनि हुन्छ यो भनेको कन्सेप्ट नयाँ हो कि यो बान्नेगढीको वरिपरि जनसङ्ख्याहरू घटिरहेको छ त्यसलाई विस्तार गर्न त्यसलाई व्यापक गर्न हामीले के गर्न सक्छौँ भन्दाखेरिमा एउटा आइटी पार्क हामीले लगानी बोर्डमा तपाईँलाई लगानी बोर्डले चिठी दिएको होला तपाईँको गाउँपालिकाले के गर्न खोजेको छ भन्दाखेरिमा हामीले यो मुख्यमन्त्रीले लगानी बोर्ड कार्यक्रम राखेर त्यहाँमा हामीले गएर प्रस्तुत गर्न सक्छौँ कि हाम्रो लगानी बोर्डमा हाम्रो चाहना यो हामी आइटी पार्क माग्न सक्छौँ र पहाडी एरियाको र कर्णाली र सुदूरपश्चिमलाई सेन्टर पोइन्ट राख्ने किसिमले हामीले जानुपर्छ भन्ने एउटा मेरो सुझाव हो होइन त्यसलाई कति हो तपाईँहरूले सहयोग गरिदिनुहुन्छ र अर्को कुरा मगर्सेले गरेको होइन प्राइमेरी शिक्षालाई त्यस्तै यो आइटी पार्क बनाउन सक्यो भने यहाँ वरिपरिको विद्यार्थी यहाँ वरिपरिको जनताले यहीँ रोक्न सकिन्छ कि भन्ने एउटा आशावाद भाइहरू सबैलाई नमस्कार म हटा शर्मा बन्नेगढी गाउँपालिका वार्ड नम्बर 3 अब यो जयगढ भनेको बन्नेगढी गाउँपालिकाको केन्द्र हो खानेपानीको क्षेत्रमा कुरा गर्दाखेरि अब यहाँ ठुलो स्कुल पनि छ गाह्रो छ 1 करोड त्यो केन्द्रको चाहिँ आएको छ काम हुँदैछ भन्दा पनि सुनेको छौँ तर यो खानेपानी कहिलेसम्म पुग्छ यहाँका चाहिँ जयगढ बजारका मान्छेहरूले खानेपानी कहिलेसम्म पाउने हुन् त्यो विषयमा अदौजीले चाहिँ भन्नु होला अनि अर्को कुरा के हो भने म दोहोऱ्याउँदैन र यहाँहरूलाई म अनुरोध के गर्छु भने यहाँ हस्पिटलको ठेका भएको छ त्यो काम कहाँ पुगेको छ कहिलेसम्म भने अर्को कुरा एकदमै महत्त्वपूर्ण तपाईँहरूलाई यहाँ बडेगढा हस्पिटल छ ब्लड ग्रुपको नाम ब्लड दाता जो हो नि मान्छे उहीको ग्रुप चेक गरेर बान्नेगढी गाउँपालिकाको स्वास्थ्य शाखाले राख्यो भने मलाई धेरैचोटि फोन आउँछ म किनकि रेड क्रससँग पनि सम्बन्धित मान्छे हो अनि त्यो कमसम भयो भने हामीले यो स्वास्थ्यसँग कुरा गरेर कमसम मान्छेको एउटा प्राण त बाँच्छ नि त्यो चाहिँ राख्ने म अनुरोध गर्नेछु र अर्को कुरा अब खेलकुदको विषयमा उहाँले कुरा गर्नुभयो खेलकुदमा मैले एकदमै के हो भने म अध्यक्ष यहीँ हुनुहुन्छ हाम्रो बान्नेगढी गाउँपालिका राष्ट्रिय खेलाडी जन्माएको छ म अस्ति बदनाम भयो मलाई हेर्नुहोस् कस्तो लाज भयो भने मेरा खेलाडी खेल्ला छ कहाँबाट मेललेकबाट सापेबाट खेल्ला छ तर खै बान्नेगढी पैसा कति खर्च हुन्थ्यो भन्नु न बरु हामी पनि चन्दा उठाउँथ्यौँ यो विषयमा दा मैले त अध्यक्षजीलाई पनि फोन गरे हौँ हामीले टिम लिनुपर्छ भने हौँ है कमसेकम खेलाडीहरूको विषयमा यहाँहरूले अलिकति संरक्षण गऱ्यो भने नाम कहिको आउँछ बान्नेगढी खेलाडीहरू छ नि त्यो विषयमा पनि मैले चाहिँ यो अब आगामी दिनहरूमा त्यो गर्नु होला भन्ने म यहाँहरूलाई अनुरोध गर्छु र अर्को कुरो यो अध्यक्ष र उपाध्यक्षको यो भाइरल के भएको भने 60-40 को कुरा आएको थियो म त त्यति बेला टिकापुर थिएँ विधामा थिएँ
यो 60-40 रुख कुरा के हो यहाँहरु हजुरहरुले यो सबै मान्छेहरुलाई जानकारी गरिदिनु भन्नु गर्छु अर्को कुरा संचार यही छ बान्नीगढी एफएम भने त बान्नीगढी भने बान्नीगढी गाउँपालिका हैन खै एफएमको मान्छे हुनु मैले अस्ति अध्यक्षजीले भने खै के हो सूचीकृत भाषाले के भन्नु भएको छ है यो विषय के हो या डाइरेक्ट यही छ हुनुहुन्छ हजुरहरु हैन म भन्नु पर्छ किनकि यो सार्वजनिक सुनवाईमा हामीले अन्तर्क्रिया कार्यक्रममा तपाईहरुलाई नभनेपछि कसले भन्ने र अर्को पर्यटनको क्षेत्रमा कुरा गर्ने हो भने अशिक्षाको विषयमा कति कृषिको विषयमा तपाईहरु गर्नु होला पर्यटनको कुरा हो भने बान्नीगढीलाई पर्यटकीय क्षेत्र बनाउनको निम्ति पालिकाले एउटा प्लान बनाउनु पर्यो बान्नीगढी पर्यटकीय क्षेत्र किनकि यो रामरसनको चाहिँ मूलद्वार हो कसरी गर्न सकिन्छ यसलाई संरक्षण गर्नको निम्ति यहाँहरुले प्लान गरिदिनु होला अब यो 22 महिनाको पिरियड सम्म आइपुग्दाखेरि तपाईहरुले जति पनि बाटोहरु बिराउनु भएको छ जति पनि राम्रो गर्न खोज्दा खोज्दै हामीले सुझाव नदिएका कारणले हामीबाट सुझाव नपाएका कारणले हामीले गर्न सक्नु भएको छैन भन्ने कुरालाई आत्मसात गरेर हामीले सुझाव दिन नसकेकोमा एउटा आम नागरिकका हिसाबले माफी चाहन्छु सबभन्दा पहिला सरकारले दिनुपर्ने सुझाव चाहिँ हामीले दिन सकेनौँ जस 22 महिनापछि भए पनि एउटा सुझाव सङ्कलनको प्रयास चाहिँ भइरहेछ अब दुई तिनवटा कुराहरू छन् अध्यक्ष स्वरोजगार कार्यक्रमको विषयमा जोडौँ होइन गत वर्ष सञ्चालित योजनाहरू जो रोजगारीका नाममा चाहिँ हामीले सञ्चालन गर्यौँ जस्तो कुखुरा पालन गरेर गत वर्ष चाहिँ अनुदानका लागि छनौट भएका कुखुरा पालक कृषकहरू बाख्रा पालक कृषकहरूको भुक्तानी यस वर्ष हुँदै गर्दाखेरि तपाईँहरूको क्राइटेरिया के थियो हिजोका दिनमा 20 कुखुरा पाल्ने कृषकसँग अहिले 40 कुखुरा भएको कारणले अनुदान दिनुभएको हो कि हिजोका दिनमा भैँसी पालेको मान्छेसँग अहिले दुध दिने एउटा बाछु सहितको चाहिँ ऊ भएर दिनुभयो कि अनि बाख्रा पालकहरूको चाहिँ पाठापाठी भएका अथवा बजारमा पनि उनीहरूले चाहिँ मासुको पूर्ति गरेका कारणले अनुगमनको गत वर्षको अनुगमनको रिपोर्ट अनुसार दिनुभएको नि यो पनि बडा अचम्मको विषय छ खासमा यो नाम पनि कस्तो बदनाम टाइपको कि स्वरोजगार कार्यक्रम भनेपछि यो आफैमा बन्दाबी जस्तो भएको छ होइन यो विषयमा पनि एउटा तथ्य चाहिँ खुलाइदिनु होला गत वर्षको अनुगमन प्रतिवेदनको आधारमा यो वर्ष जो भुक्तानी भएको छ यो के कसरी भएको छ त्यसको हामीले चाहिँ देख्न र बुझ्न मिल्ने बेनिफिट अथवा प्रफिट के छ त्यो हेरौँ अर्को यो बान्नीगढीमा मैले अस्ति पनि फेसबुक स्ट्याटस लेखेको थिएँ मैले सामाजिक सञ्जालमा एउटा आम नागरिकका हिसाबले पत्रकारका हिसाबले भन्दा पनि बान्नीगढीको एउटा नागरिकका हिसाबले मेरो सरकार चाहिँ सुशासनको बाटोमा अगाडि बढोस् समृद्धिका बाटोमा अगाडि बढोस् भनेर सामाजिक सञ्जालमा यहाँहरूलाई झकझकै दिए भएको तपाईँहरूले मलाई धन्यवाद दिनुपर्ने ठाउँमा यहाँहरूले दिइराख्नु भएको मान्यता जो यहाँहरूको मूल नीति छ त्यो त बडा गजबको छ त्यसको त हामीले राखेका छौँ मूल्याङ्कन गरेकै छौँ होइन अस्ति मैले एउटा कुरा गरेको थिएँ जस्तो हामीले नयाँ डोजर किनेको 9-10 महिना भयो अथवा 12 महिना भयो होला अहिले चाहिँ पुरानो डोजर मर्मतको लागि कोटेसन भइरहेछ यदि पुरानो डोजर मर्मत गरेर बनाउन सकिन्थ्यो भने नयाँ डोजर किन्न पर्ने परिस्थिति चाहिँ यहाँहरूलाई केका लागि आइपरेको थियो त्यो बेला चाहिँ होइन भनेपछि नयाँ डोजर कोटेसन जो खोल्नु भएको छ अझ यसमा त बसन्त रावलजी यहीँ हुनुहुन्छ तपाईँसँग मेरो यो विषयमा धेरै ठुलो गुनासो छ एउटा सरकार चलाए जस्तो गर्नुहोस् एउटा दोकान चलाए जस्तो चाहिँ नगरिदिनुहोस् प्लिज गाउँपालिका चाहिँ तपाईँलाई एउटा कुरा राख्छु म एउटा यो मोबाइलमा अस्ति म एउटा अर्को चिठी दर्ता गर्न जाँदाखेरि चाहिँ बान्नीगढी जयगढ गाउँपालिकामा नयाँ डोजर मर्मतका लागि कोटेसन खोलियो त्यो कोटेसनको सूचना सामाजिक सञ्जालमा हाल्नका लागि लुकाइएको छ सामा गाउँपालिकाको सूचना पार्टीमा पनि त्यो सूचना लुकाइएको छ त्यो एउटा प्रति सूचना गाउँपालिकाको पार्टी कार्यालयमा सूचना पार्टीमा टाँच्नका लागि यहाँलाई कर्मचारीको अभाव भएको छ भने यो सूचना टाँसिदिनका लागि कहिलेकाहीँ म पनि आइदिन तयार छु सामाजिक सञ्जालमा हाल्नका लागि आइटीजीलाई चाहिँ सामान्य ज्ञानै छैन भनेपछि रिङ्कु कुमार यादवजीलाई चाहिँ त्यो सूचनालाई फोटो खिचेर फेसबुकमा हाल्न आउँदैन भने त्यसको विषयमा म 1 घन्टा तालिम पनि दिन तयार छु वेबसाइटमा राख्यो एउटा सूचना र सूचना सकिँदाको दिनमा 4:50 कुनै एउटा व्यक्ति 3 फर्म लिएर गाउँपालिकामा छिर्छ डोजरको कोटेसन हात पार्नका लागि अनि त्यो सँगै त्यो सूचना चाहिँ वेबसाइटमा हामी अलिअलि भिजिट गरिराख्ने भन्नाले अलि त्यति धेरै पनि लाटो नभएको कारणले कहिलेकाहीँ हामीले भिजिट गर्ने कारणले अब डोजरको कोटेसन खुल्दैछ भन्ने थाहा पाएपछि धनगढीका केही व्यापारीहरूसँग सल्लाह गरेर हाम्रो गाउँपालिकाको सुशासनको सभामा अलिकति सहयोग गरिदिनुहोस् न त भनेपछि उहाँहरूबाट 2 फर्म चाहिँ गाउँपालिकामा आइपुग्यो सिलबन्दी सहितका अब यहाँ त्यो सूचनाको टेन्डरको सकिँदाको अन्तिम दिनको एउटा फोटो यहाँ प्रोजेक्टरबाट त म सजिलै देखाइदिन्थेँ यहाँ मोबाइलबाट तपाईँहरूले कतिको देख्नुहुन्छ होइन यो गाउँपालिकाको दर्ता चलानीको किताबको फोटो म तपाईँलाई देखाइदिन्छु एउटा दोकानमा उधारो हिसाब किताब पनि कति धेरै क्लियर राखिएको हुन्छ यहाँ चाहिँ दर्ता चलानीका 3 घरकाहरू चाहिँ खाली राखेको छ कि भनेको त्यो 3 कोटेसनलाई दर्ता गरेर अनि त्यसबाट अब कति हो कमिसनको कुरा छैन होला किनभने हाम्रो सरकार यस्ता कुरामा उद्धत छैन मलाई विश्वास त लाग्दैन नहोला तर पनि यो खास गर्नुपर्ने किन थियो त्यो हो भनेपछि त्यो कोटेसन किन खोलिएर किन क्यान्सल गर्नु पऱ्यो यहाँहरूलाई त्यो बाध्यता केले आइपुगेको छ तपाईँहरूले सुशासन समृद्धिका कुरामा के चाहिँ बाधक भइरहेछ को चाहिँ बाधक बनेर त्यसलाई कारवाही चाहिँ गर्नुपर्छ अब भन्ने मेरो एउटा भनाइ छ अनि यो डिप बोरिङको विषयमा यो व्यक्तिगत रूपमा चाहिँ मान्छेले डिप बोरिङ सञ्चालन गरिरहेका छन् हाम्रो अघिल्लो सरकारले तल्लो डिप बोरिङका विषयमा डिपिआरए पनि बनाइसकेको अवस्था चाहिँ यहाँहरूलाई थाहा छ होला
तल्लो बसपाको डीपीआर के रे डीप बोरिङबाट खानेपानी योजना सञ्चालन गर्ने गरी डीपीआर बनाएछ कि जयगढ बजारमा धारासनबाट आउने पानी बाहेकहरु पानी चाहिँ उपभोग गराउन लायक छैन भनेपछि एउटा कुरा हो होइन भने त्यहाँ पानी डीप के रे त्यो डीप बोरिङबाट पानी आइसकेको छ त्यसलाई नि सञ्चालन गर्दै पनि हुन्छ त्यहाँ महिनाको 6-7 हजार बिलाइराछ जयगढका मान्छेहरु त्यहाँ गएर नुहाइराछन् लुगा धोइराछन् आज बिहान पनि त्यो मैले गुनासो सुनेको थिएँ त्यो पनि नागरिक भनेका तपाईहरुका मतदाता पनि हुन् यसरी पनि बुझ्दै हुन्छ तिनीहरुको लागि त्यो विषयमा के हो खासमा व्यवहारिक रूपमा त्यो डीप बोरिङ जल्ले खन्यो उसले चाहिँ कोभिडको बेला ज्यान पनि गुमाछ उसैको नाममा त्यो खानेपानी आयोजना नाम सञ्चालन गर्दै पनि हुन्छ मैले त अघिल्लो चोटि सार्वजनिक रूपमा सूचना दिएको थिएँ त्यो डिबोनिङको नामै त्यो के टमटा कि के तिरुवा उहाँको नाममा राखिदिउँ त्यो खानेपानी आयोजना उहाँलाई एउटा न्याय पनि हुन्छ भनेको थिएँ मैले पैसा त दिन सकिएन होइन अनि अर्को कुरा यो अहिले हामी चाहिँ यहाँहरूले समयमा बजेट माग नगरिदिँदाखेरि प्रदेश सरकारबाट र सङ्घ सरकारबाट समानीकरण लगायतका क्षेत्रबाट आउने योजनाबाट हामी वञ्चित भइरहेका छौँ प्रदेश सरकार र सामान्य के अरे सङ्घीय सरकारबाट आउने योजनाहरूमा यहाँहरूले डिपिआर सहितका विभिन्न योजनाहरू माग नगरिदिँदाखेरि योजनाहरू आइराखेका छैनन् अनि गत वर्ष 4 डिपिआरका नाममा जुन योजना सञ्चालन गर्नुभयो अन्तिम आवरमा क्यान्सल भयो अनि योचोटि पनि फेरि 2 डिपिआरका विषयमा यहाँहरूले योजना चाहिँ राख्नु भएको छ सायद प्लान अगाडि बढी पनि सकेका छ होला त्यसलाई इबिडिङबाट गर्नुहोस् इबिडिङबाट गऱ्यो भने 50-60% डिस्काउन्टमा चाहिँ त्यो डिपिआरको काम गर्नका लागि 2-3 इन्जिनियर तयार पनि भएको छन् त्यो सूचना किन ढिला भइरहेको छ तपाईँले डिपिआरका योजना सञ्चालन नगरेका कारणले प्रदेश सरकारबाट र सङ्घ सरकारबाट योजनाहरू आएनन् भनेपछि त्यसमा हामी आम नागरिकको चाहिँ के दोष के खासमा किन चाहिँ सङ्घ सरकारबाट र प्रदेश सरकारबाट आउने योजनामा चाहिँ हामी वञ्चित हुने त हामी युवाहरू हामी यहाँका नागरिकहरू यहाँका सर्वसाधारण चाहिँ हामी किन त्यसमा चाहिँ हाम्रो चाहिँ के दोष छ प्लिज यस्तो चाहिँ नगरिदिनुहोस् बरु आँट राख्नुहोस् कि चाहिँ मुखले डम्फु नउडाउनुहोस् सुशासन र समृद्धिका होइन भने सुशासन र समृद्धिका सुहामा कसैले सहयोग गर्छ भने त्यसलाई असहयोग सम्झिनु जरुरी हुँदैन त्यसलाई सहयोगै सम्झिनुपर्छ कार्यक्रममा नबोलाए पनि उपस्थित नभएपछि सार्वजनिक सुनाइका माध्यमबाट दिएका सुझावहरूलाई ग्रहण गर्दा चाहिँ अप्ठ्यारो नपर्ला भन्ने लाग्छ अब सामाजिक सञ्जालमा अलिक बढी चर्चामा आइरहेको छ बान्नेगढी गाउँपालिका यो कुरा स्वाभाविक पनि हो गाउँपालिकाका विषयमा टिका टिप्पणी गरेका कारणले अध्यक्ष उपाध्यक्ष बागडोरमा रहेका व्यक्तिहरूको विरोध गरेका कारणले गाउँपालिका अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृत अथवा यी सरकारमा रहेकाहरूको प्यारो बन्नका लागि कुनै एकजना मान्छेले सामाजिक सञ्जालमा स्ट्याटस लेख्छ कि बान्नेगढीमा मेन्टल हस्पिटल आवश्यक भयो बान्नेगढीका केही व्यक्तिमा चाहिँ मानसिक रोग देखा पऱ्यो भनेर स्ट्याटस लेख्छ सरकारको विरोध गर्नेहरूलाई लक्षित गरेर अनि त्यसैको मुनि हाम्रो गाउँपालिकाका अध्यक्षजी भन्नुहुन्छ गम्भीर कुरा आएको छ यो कुरा सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग बजेट माग गर्नका लागि सबैको सर्वपक्षीय सहयोग आवश्यक हुन्छ अनि सामाजिक सञ्जाल कसले रङ्गाइरहेको छ तपाईँको आफ्नो धरातल के हो एउटा जिम्मेवारी के हो भन्ने कुरा चाहिँ बुझिदिनुहोस् एउटा अन्तिम सुझाव चाहिँ मेरो तर्फबाट अघिल्लो सरकारले गरेका गतिविधिका विषयमा जसरी म यहाँ उभिएर बोलिरहेको छु नि त्यसै गरी हिजोको सरकारका विरुद्धमा उभिनेहरू यो सरकारको बागडोरमा पुग्दाखेरि पनि हालत त्यही भइराख्नुको कारण चाहिँ के हो खासमा यो यसमा कसको कमजोरी छ यदि कमेन्ट गरिराख्नेहरूको प्रश्न गर्नेहरूको कमजोरी हो भने ती प्रश्न गर्नेहरूका क्वेसन गलत छन् भनेर साबित गर्नुहोस् यो देश यस्तो देश हो यो देशमा फलानु चोर हो भन्नेलाई केही हुँदैन जसलाई चोरको आरोप लागेको छ उसले चाहिँ म चोर होइन भनेर प्रमाणित गर्नुपर्छ खास कुरा चाहिँ त्यो हो चोर भन्यो भन्नेलाई धेरै ठुलो अफवाह लिइराख्नु पर्दैन जसलाई चोरको आरोप लागेको उसले प्रमाणित गरे भइहाल्यो नि म चोर होइन भनेर यो देशमा खासमा कानुनी व्यवस्था पनि त्यस्तो छ यतातर्फ पनि ध्यान दिनु होला एउटा कुरा के हो भने हाम्रो बान्नेगढी सरकार स्थापित भइसकेपछि नियमित रूपमा जयगढदेखि मङ्गलसेनसम्म जीप सञ्चालन गर्ने सवालमा बान्नेगढी सरकारले एउटा जीप कम्तीमा पनि जयगढदेखि मङ्गलसेनसम्म नियमित रूपमा सञ्चालन गर्ने कसरी हो त्यो अछाम सार्वजनिक यातायात व्यवसाय संघसँग होस् जीप सञ्चालक समितिसँग होस् कससँग हुन्छ कसरी सम्पर्क गर्नुपर्छ यो बान्नेगढी जयगढ छिरोखेल बस्ने जनतालाई त्यो असुविधा हो हामीले यहाँदेखि बैलपाटा हुँदै डबल भाडातिर जानुपर्ने हामीलाई मर्का परेको छ यो कसरी गर्न सकिने स्थानीय सरकारको ध्यान जाओस् भन्ने किसिमको हामी विभिन्न कार्यक्रम बेला मौकामा हामीले सुझाव दिइरहेछौँ यो कसरी गर्न सकिने यसका लागि पहल कदमी बान्नेगढी सरकारले गरोस् यो कुरा म यहाँ चाहिँ सरकारका प्रतिनिधिहरूको ध्यानकर्षण गराउन चाहन्छु अनि अर्को कुरा यो सामाजिक सञ्जालमा केही समय अगाडि एउटा भाइरल भएको कुरा के हो भने 76 लाख सुरक्षित आवासको पैसा चाहिँ बान्नेगढी सरकारको फ्रिज भएको छ बान्नेगढीका जनताले 76 लाखको सुरक्षित आवासको सेवा सुविधा पाउनुपर्ने कुरामा के कति कारणले कसका कारणले त्यो 76 लाख रुपियाँ फ्रिज भएको हो यो कुरा आम जनतालाई चाहिँ यहाँ जानकारी गराउनुपर्छ यो कुरा चाहिँ यहाँ अहिले चाहिँ हामीलाई प्रष्ट पारियोस् दोस्रो कुरा र तेस्रो कुरा के हो भने बान्नेगढी सरकारले खानेपानीका लागि चाहिँ विभिन्न किसिमको कामहरू गरिरहेको छ हामीलाई जानकारी पनि छ तथापि पनि अब यो वैशाख जेठको महिना असाध्य प्रचण्ड गर्मीको बेला 3-4 घन्टा लागेर मान्छेले पानी 20 लिटर नपाउने बेला भएको छ यो सरकारको त्यो खानेपानीको योजनाको कार्यक्रम कहाँसम्म पुग्यो के भइरहेछ
अनि यहाँका जनताहरूले कसरी खाने पानी सहज ढंगले पाउने हुन् यो बारेमा के कस्तो भइराछ यो जानकारी चाहिँ स्थानीय सरकारको प्रतिनिधिबाट हामी पाउ सर्वप्रथम जिज्ञासा प्रधानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश थापा जीले राख्नु भएको जिज्ञासामा त्यो हामीसँग परिपत्र छैन प्रश्न पनि भयो नि यो चाहिँ अन्तर्क्रिया हो या चाहिँ सुधार सङ्कल हो या चाहिँ दुई वर्षको कार्यकालको यो सर्वे सुनाई हो भन्नुभएको थियो हामीले गत वर्ष 79 को सर्वे सुनाई विधिवत रूपमा बानीगढी एफएमको सहजीकरणमा चाहिँ हामीले गरिसकेका छौँ र हामी निर्वाचित भइसकेपछि सर्वप्रथम हामी 29 गते वैशाख 29 गते निर्वाचित भयौँ र 11 गते कार्यपालिकाको पूर्णता निर्वाचित भइसकेपछि 14 गते कार्यपालिकाको भेटेबाट 16 गते यस्तै किसिमको चाहिँ बानीगढी गाउँपालिकाका समग्र चाहिँ त्यो बुद्धिजीवी सर्कलको चाहिँ सहभागितामा हामीले चाहिँ यस्तै किसिमको सुझाव सङ्कलन गरेका थियौँ जस जुन सुझाव सङ्कलनले हाम्रो चाहिँ नीति तथा कार्यक्रम आर्थिक वर्ष 80-81 प्रवेश गर्न हामीलाई ठुलो मद्दत पुगेको चाहिँ हामीलाई यही भन्न चाहन्छु अब हाम्रो आदरणीय तिलबहादुर खत्रीज्यूले पनि भन्नु भएको छ उहाँ चाहिँ आयोजक आफै अलमल्ल छ भन्ने कुरा हुन्छ त्यसो नभइकन हामीले बृहत् रूपमा छलफल गरेर सम्वाद गरेर चाहिँ सम्पर्क गरेर हामीले चाहिँ सुझाव पनि लिने अन्तर्क्रिया साथसाथै लास्टमा यसको राम्रोको लागि के गर्दा हुन्छ त भन्ने खालको चाहिँ सुझाव दिने भन्ने एकदमै उद्देश्यले यो कार्यक्रम राखिएको हो हाम्रो डम्बरबहादुर सुवालज्यूले राख्नुभएको कुरा असाध्यै सान्दर्भिक छ किनभने यो चाहिँ जयगढ बजारको यो बजारभित्र प्रवेश गर्दाको चाहिँ यो मोडमा जुन खालको चाहिँ हामीले बजेटको अभावका कारणले त्यसको चाहिँ निर्माण गर्न सकेका छैनौँ हामीले गत वर्ष प्रवेश गरेका हौँ तर बजेटको अभावले हामी चाहिँ त्यो गर्न सकेनौँ यो वर्ष हामीले त्यो गर्ने कार्ययोजनामा अगाडि बढिरहेका छौँ खेलकुदमा किन खेलाडीलाई पछाडि पारियो चाहिँ खेलाडीहरूलाई किन चाहिँ संरक्षण गरिएन भन्ने जुन यहाँले प्रश्न गर्नुभएको छ हामीले खेलकुदका लागि 20 लाख रुपियाँ विनियोजन गरेका थियौँ विभिन्न चाहिँ खेलमा चाहिँ हाम्रा खेलाडीहरू बाहिर अन्तर जिल्ला अथवा चाहिँ अन्तरपालिकामा खेल्न जाँदै गर्दा लाग्ने खर्च र सँगसँगै अध्यक्ष कप र क्रिकेटको खेल र यहाँ ब्याडमिन्टनको खेलले सबै पैसा चाहिँ सिद्धिसकेको केही भुक्तानीहरू पनि अहिले पनि बाँकी नै रहेको छ र साँपे बगर महोत्सवमा खेलकुदको आयोजना हुँदै गर्दा हाम्रो बानीगढी गाउँपालिकाको खेलकुद शाखा तथा अब हाम्रो खेलकुद प्रशिक्षक चाहिँ मनोज राउत थाई हुनुहुन्छ र म कहाँ चाहिँ त्यो आइपुगेको थिएन हाम्रो हाकिम साहब कहाँ पनि पुग्नु भएको के अरे त्यो कुरा भएको थियो र हामीसँग बजेट छैनन् कार्यक्रमको कार्ययोजना बनाउनुहोस् लागत चाहिँ कति के कति लाग्छ खेलाडीहरूको नामावलीसहित यहाँ चाहिँ सूचीकृत गर्नुहोस् कतिजना जाने कुन कुन खेलाडी हुन् र तिनीहरूको नाम चाहिँ प्रपोजलसहितको चाहिँ यहाँ चाहिँ दर्ता गर्नुहोस् हामी उधारोमा चाहिँ भए पनि पछि चाहिँ गाउँसाबाट चाहिँ विनियोग गरेर भए पनि त्यो चाहिँ हामी सो बजेटको व्यवस्था गर्छौँ तपाईँहरू जानुहोला चाहिँ भनेको हो उहाँहरू हामी हाम्रो सम्पर्कमा आउनुभएको छैन खेलाडीलाई उपेक्षित गरिएको होइन संरक्षण चाहिँ गरिएको तर खेलाडीका लागि बानीगढी गाउँपालिकाले चाहिँ त्यो सामाजिक सञ्जालबाट पनि आयो के कति कारणले आयो त्यो सामाजिक सञ्जालमा चाहिँ रमाउनेहरूलाई थाहा होला त्यो चाहिँ त्यतापट्टि म त्यतापट्टि जान्न कसैको चाहिँ टिका टिप्पणी गरेर यहाँ अतिरञ्जन बनाउनु मलाई चाहिँ त्यो समय पनि छैन हामी बानीगढी गाउँपालिका युवाको हकमा महिलाको हकमा बालबालिकाको हकमा समावेशी चाहिँ जाने कार्यक्रमका लागि सदैव जाने क्रियाशील छ यो तपाईँहरूलाई भन्न चाहन्छु र बाँकी यो गाउँपालिकाले कुनै पनि चाहिँ नि सामान खरिद गर्दाखेरि नेपाल धनगढी बुटोल चाहिँ धन के अरे अनि जाने काठमाडौँबाट ल्याउने गर्छ जयगढ बजारका व्यापारीहरूले सामान बेच्न पाएको छैन हामीले किन कत गरिदिने भन्ने सन्दर्भमा यहाँहरूलाई लाग्न सक्छ गाउँपालिका अध्यक्ष उपाध्यक्ष मिलेर खाइराखेका छन् 1 करोड 9 लाख पनि खायो अनि चाहिँ कहाँ कता कता यो 76 पनि कहाँ लुकाएर खायो भन्ने चाहिँ पनि आएको छ यो सृजी नागरी आवासको त्यो पनि आयो अनि हामीले के निर्णय गरिराखेका छौँ हामी समृद्धिको यात्रामा जानका लागि सुशासनको बाटोमा अगाडि बढ्नका लागि हामी सबै कुराको एभिडिङ गरौँ ठेक्का दिउँ 3 वटा फर्म त मैसँग छ मेरो छोरासँग छ स्टेसनरीको आज त्यही स्टेसनरी कोटेसन के अरे टेन्डर भएको छ एभिडिङ भएको छ अनि हाम्रा औषधिका कामहरू
त्यो पनि इभिनिङ भएको छ हरेक कुराको इभिनिङ भएको छ यहाँहरूलाई यो जानकारी गराउँछ हामी प्रतिस्पर्धा गर्न सक्छौँ इभिनिङमा प्रतिस्पर्धाको सामान छ हामीसँग फर्म छन् हामी फर्म जुझाउन सक्दैनौँ त्यस कारणले हामीले चाहिँ पछि पर्न गयौँ र सब वाहन चाहियो भन्ने कुरा गर्नुभएको छ सब वाहन किन्ने यो बानीगढी गाउँपालिकाको कार्योजनामा छ मेरो अध्यक्ष र उपाध्यक्षले यो प्रस्तावको रूपमा आगामी गाउँसभामा ल्याउनेछन् र बजेटको अभाव भए हामी आर्थिक वर्ष 81-82 ल्याउँदैछौँ हामी सब वाहन ल्याउँदैछौँ कपडाल सहितको खेल मैदान आवश्यक छ भन्नुभयो असाध्य सान्दर्भिक कुरा एक गाउँपालिका एउटा स्थान के अरे खेल मैदान यो सरकारको नीतिभित्र पर्दछ गत वर्ष हामी त्यही खेल मैदानका लागि डिपिआर जाने गर्नका लागि चाहिँ बजेटको विनियोग गऱ्यौँ त्यही डिपिआर खारेज दिनुपर्छ भनेर गाउँसभामा ठुलो चाहिँ चिटिङ भयो अनि टाइप मोबाइलमा टाइप गर्दै पुरै गाउँसभा सदस्यलाई यो भन है भन्ने खालका जाने सूत्रधारहरू पनि यहाँभित्र चाहिँ हामीले फेला पारेका छौँ त्यसो भएको हुनाले त्यो डिपिआर चाहिँ त्यति बेला असफल भयो र हामीले त्यो डिपिआर बिना डिपिआरको जाने हामीले कार्यक्रम माग्न सक्दैनौँ जुनसुकै मन्त्रालयमा गए पनि जुन ठाउँमा गाउँमा के अरे योजनामा राष्ट्रिय योजनामा गएर तपाईँहरूको डिपिआरको प्रतिवेदनसहित कार्यपालिकाको निर्णय ल्याएर पेस गर्नुहोस् हामी योजना ब्याङ्कमा चाहिँ राख्छौँ र कर्मसह तपाईँको योजना पर्छ भन्ने खालको अहिले सबै यसका लागि चाहिँ जानकार हुनुहुन्छ हर्कराज शर्माज्यूले राख्नुभएको जिज्ञासाको म केही आफूले जान जति भन्न चाहन्छु खानेपानी हामी कहिले पाउने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु खानेपानी जयगढ बजारमा हाहाकार थियो काकाकुल अवस्था थियो खानेपानीको स्रोत थिए ठाउँ ठाउँमा चाहिँ काटिएका ठाउँ ठाउँमा भाँसिएका कहीँ पहिरोले लिएको खानेपानी उहाँहरूको अस्तव्यस्त थियो र हामी निर्वाचित भइसकेपछि हाम्रो कार्यपालिका सरकारले हामीले खानेपानीको पुनर्निर्माणका लागि र त्यो खानेपानीको स्रोतले नभइकन नभ्याएर फेरि हाम्रै वडा नम्बर 3 को बरेतीले ब्राह्मण परिवारसँग यो सरकारको हाम्रो मेरो नेतृत्वमा त्यो चाहिँ उहाँसँग हारुहार गरेर बानीगढीवासीलाई चाहिँ समृद्धिको यात्रामा ल्याउन घर घरमा मिटर एक धारा एक मिटर परिद्वारा जनताको घर दलेसम्म चाहिँ खानेपानी पुर्याउनका लागि यो स्रोतले पर्याप्त हुँदैन यहाँहरूले दिनु पऱ्यो भनेर मैले हारुहार गरेर त्यसको सौदा गरेर थप चाहिँ स्रोतको सौदा गरेर सौजता भइसकेपछि त्यही निर्णय लिएर खानेपानीको डिपिआर प्रतिवेदन लिएर काठमाडौँ जाँदा राष्ट्रिय योजना आयोगमा चाहिँ जाँदा गर्दाखेरि यसमा नारद प्रसाद खनालज्यूले पनि सहयोग गर्नुभएको छ योजना ल्याउने कुरामा बाटो देखाउने कुरा केही सहयोग सहजीकरण गर्नुभएको उहाँले लेखाले यसरी जाँदा त्यहाँ केही आफ्नो रिलेसनको कुरा हुन्छ र 1 करोड बजेट ल्याउन हामी सफल भयौँ र 1 करोड बजेट केन्द्रीय सङ्घीय सरकारको र 75-72 लाख चाहिँ हाम्रो गाउँपालिकाको आन्तरिक बजेटबाट हामीले चाहिँ पहिलो बजेट 1 लाख घनमिटरको चाहिँ 1 लाख मिटर के अरे लिटरको 2 चाहिँ ट्याङ्की निर्माण भइसकेका छन् पहिलो प्रथम चरणको चाहिँ खानेपानीको निर्माण कार्य सम्पन्न भइसकेको छ र हामी दोस्रो चाहिँ 1 करोडको खाको चाहिँ टेन्डर भर्खरै भएको छ भर्खरै आज 5-6 दिन भयो 7 दिन भयो टेन्डर भएको छ र त्यसको हामीले चाहिँ प्रत्येक यहाँको जयगढको फेरि वरिपरिका उपभोक्ताहरू दाजुभाइहरूका घर धुरीको सर्वेक्षण गरेर त्यसको लागत स्टेट सर्वेक्षण धाराहरूको विसर्जन भएर त्यो चाहिँ अब हामी निर्माणको क्रममा अगाडि बढ्छ ठेक्का चाहिँ खोलिसकेपछि त्यसको चाहिँ सौदा भएपछि द्रुत गतिमा खानेपानीको काम अगाडि बढ्छ यहाँहरूले ढुक्कर नहुन्छ खानेपानी पर्याप्त हुन्छ अब उहाँले पनि अब अध्यक्षले खेलाडीको चाहिँ समस्या गर्न सकेन भने मैले अघि जवाब दिइसकेको छु यो खेलाडीको कुरा आइसकेको छ यसरी म चाहिँ याद गर्न चाहन्छु र अध्यक्ष उपाध्यक्षको 60-40 भागभन्डा यो सामाजिक सञ्जालमा आइरहेको छ के हो प्रश्न पार्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ जुन राख्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु यो जनताको सम्पत्ति हो तपाईँहरूले जनताको चाहिँ करबाट उठेको राष्ट्रिय ढुकुटीलाई नीतिगत रूपमा गाउँपालिकामा चाहिँ समानीकरण सङ्घीय के अरे सशस्त्र तथा चाहिँ यो राजस्व बाँडफाँडको रकम यी चाहिँ विभिन्न चाहिँ वर्गीकरणमा आएको रकमलाई जनताकै पक्षमा चाहिँ विनियोजन गर्नका लागि तपाईँहरूले हामीले निर्वाचित गरेर पठाएको छ हामीले
विषयगत समितिका बैठक सीमा निर्धारण समितिका बैठकबाट र वडा समितिका बैठकबाट आएका नियमानुसार चाहिँ बैठकबाट हामीले पारित गरेका बजेटमा हामीले चाहिँ गाउँपालिका केही गाउँपालिकाका आयोजनाहरू पनि समेट्नु भएको हुनाले 1,05,52,000 हामीले चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत कार्यपालिकाको चाहिँ हामीले सो चाहिँ सरसल्लाहमा हामीले चाहिँ विनियोजन गरेका हौँ जुन आयोजनाहरू भर्खर जुन भर्खर गाउँ गाउँमा उदाहरणका लागि वडा नम्बर 1 7,00,000 5,00,000 पचाङ्गा 2,00,000 चाहिँ तल सुनारकोट वडा नम्बर 2 3,00,000 3,50,000 जनाली 3,00,000 रुपियाँ चाहिँ उता सलेना सिँचाइमा वडा नम्बर 3 5,00,000 रुपियाँ चाहिँ जनज्योतिमा खेल मैदानमा 6,00,000 रुपियाँ चाहिँ एउटा नमुनायुक्त चाहिँ एउटा करदाता हुनुभएको थियो चाहिँ एउटा फोहोरमा र यसै गरी हामीले 4 डिआइजी भरत बहादुर बोहराज्यूको टोलमा सडक पुग्न नसकेको अधुरो रहेको पूर्व जनप्रति कर्णबहादुर ठकुल्लाज्यूको पालामा त्यहाँ ट्र्याक पनि भएको त्यसले पूर्णता नपाएको 4,00,000 त्यहाँ गरिएको छ तर 5 चाहिँ तपाईँको सारा चाहिँ कालिकाका दाजुभाइको संयुक्त निवेदनबाट आएका आयोजनाहरू मुर्दलिने बाटो चाहिँ हामीले कैलाशोला पुर्याउनका लागि त्यो बाटो निर्माणाधीन अवस्थामा छ 5,50,000 खानेपानी बाँसकोटका घर घरमा खानेपानी यही सिस्टमबाट खानेपानी पुर्याउनका लागि 5,50,000 विनियोग गरेका छु त्यो पनि निर्माणको चरणमा छ 6 त्यस्तै पुजाउमा खानेपानी तल्लो पुन्सालीमा खानेपानी छ काँडाकोटमा खानेपानीमा हालेको छु के अरे दर्दाको तोलेनमा सिँचाइमा हालेको छु यी शीर्षकमा विनियोजित भएका हाम्रा चाहिँ अध्यक्ष उपाध्यक्षले कसको न त उपाध्यक्ष न त चाहिँ अध्यक्ष नभइकन हामीलाई सामाजिक सञ्जाल मार्फत बद्रियत गराउने उद्देश्यले खायो भन्ने कुरा चाहिँ जो गरिएको छ खाएको विषयमा तपाईँलाई भनिदियो प्रश्न त्यही हो त्यही तपाईँहरू उपभोक्ता समिति फटाफट काम भइरहेका छन् काहीँ सौदा भइरहेका छन् त्यसको भुक्तानी कुनले लिइसकेका छन् कतिका बाँकी छन् त्यही 1,09,00,000 भन्ने आफैमा सत्यता छैन लेख्ने मान्छेले सत्य लेखेका छैन विनियोजित भएको 1,05,52,000 छ भने 1,09,00,000 लेखिदियो तपाईँ हेर्नुहोस् त्यसो भएको हुनाले यसरी भइराखेको छ त्यसो धु त्यो हुँदा 40-40 भने सधैँ छैन हामीले गरेका छैनौँ त्यो जनताकै पक्षमा गरेका छौँ यहाँलाई क्लियर पार्न चाहन्छु फेरि प्रकाश ताम्राकाले 76,00,000 चाहिँ यो नागरिक सुरक्षा आवाजको चाहिँ यो कहाँ गयो कहाँ लुकायो भन्ने सन्दर्भमा केही हाम्रा प्राविधिक साथीहरूले पनि यस विषयमा राख्नु होला र यो गत वर्ष उपाध्यक्षज्यूको नेतृत्वमा प्रत्येक चाहिँ जो हाम्रा घरधुरीहरू सर्वे भए र मूल्याङ्कन अनुमोदन भयो 150 सिफारिस भएको छ 118 लागि कार्यान्वयन गर्नका लागि त्यो बजेट यो वर्ष 14,00,000 रुपियाँ क्रमागत रूपमा चाहिँ त्यो 14,00,000 यसपालि बजेट आएको छ त्यो सौदा हुन सकेका छैन 2080 मुक्सिर 21 माननीय शेरबहादुर कुँवरजीको चाहिँ अध्यक्षतामा चाहिँ म त्यसमा सहभागी भएको छु त्यो बजेट चाहिँ स्वीकृति गर्ने कुरा प्रमाणीकरण गर्ने कुरामा हामीहरू त्यहाँ सिग्नेचर छ त्यो भर्खरै आएको छ 14,00,000 रुपियाँ हाम्रो चाहिँ सूचीकृत बजेट त कर्मागत छ त्यो कारण भएको छैन अनावश्यक रूपमा कसैको पनि चाहिँ सरकारलाई फेल गर्ने सरकारलाई असह्य गर्ने सरकारको समृद्धि यात्रामा बाढा हाल्ने काम कुनै पनि चाहिँ सञ्चारकर्मी कुनै पनि सचेत नागरिकलाई छुट छैन यहाँहरूलाई म आग्रह गर्न चाहन्छु मानीगढी एफएमका निर्देशक धना साहुजी राखेको कुरा अध्यक्ष युवा स्वरोजगारको भुक्तानीको क्राइटेरिया के हो भन्ने सन्दर्भमा स्वाभाविक रूपमा आर्थिक वर्ष 79 हामीले चाहिँ विनियोग गरेका थियौँ हाम्रो कार्यक्रम सञ्चालन गर्ने हामीले लगभग फागुनमा त्यहाँदेखि वैशाखमा सिद्ध्याउनु पर्थ्यो हामीले ज्येष्ठमा चाहिँ कार्यक्रम चाहिँ को सूचना प्रयोग गऱ्यौँ कसैले खरिद गर्न ढिला गरे कसैले समयमै खरिद गरे कसैले बिमा गर्न चाहिँ ढिला गरे कसैले भरपाई गराउन ढिला गरे र यसको असारको लगभग चाहिँ भुक्तानी दिने 24 भन्दा 23 22 भन्दा अगाडि 19 भन्दा अगाडि भुक्तानी लिइसक्नुपर्ने कुरा त्यो चाहिँ सम्बन्धित चाहिँ हाम्रो पशु शाखाबाट 24 बेलुका 7:30-8 बजेतिर चाहिँ त्यो फाइल पेस भएको हुनाले
चाहिँ सूत्र चाहिँ बन्द भएको कारण त्यो भुक्तानी दिन रह्यो र सो रकम चाहिँ 18 नम्बर चाहिँ फर्मबाट भुक्तानी रूपले राखेर 18 लाख यथावत राखेर अहिले प्रमुख निमित्त पर्व अनुसार अधिकृतको अधिकृत लगायत हाम्रो उपाध्यक्ष जुकै ठाउँ जानु भयो होला प्राविधिकले जानु भयो होला केही हाम्रा चाहिँ प्रभुता जी लगायत उनुनु साथीहरू जानु भएको छ प्राविधिक शाखा पनि गएको छ प्रशासन शाखा पनि त्यहाँ पुग्नु भएको छ अहिले प्रमाण भेटिएको छ बीमा गरेका छन् भैँसी किनेका छन् बाख्रा किन्नेले बाख्रा किनेका छन् बाख्रा उही छन् कसैले चल्ला पाडेका छन् कसैका विजयी बिराई भएर मरेका छन् र यथार्थका आधारमा अनुगमन गरेर भुक्तानी अहिले भर्खरै भुक्तानी दिइएको छ भुक्तानीको क्राइटेरियामा अरू केही अरू त्यही हो बाँकी यथार्थ प्रमाण भएपछि गत वर्ष पनि यसपालि भुक्तानी दिने व्यवस्था छ प्रमाण बिना दिन सकिँदैन र डोजरको मर्मतका विषयमा यो खरिद समिति छ खरिद समितिको क्षेत्राधिकारभित्र पर्ने विषय पनि हो स्वयंले चाहिँ जवाब दिनुपर्ने हो मैले जाने बुझेँ चाहिँ सरकार प्रमुखको हैसियतबाट म चाहिँ दिन चाहन्छु डोजर चाहिँ हामीसँग डोजर छ गत वर्ष प्राप्त गरेका छौँ त त्यो डोजर चाहिँ खरिद प्रक्रिया कानुनसम्मत भए तापनि गाउँपालिका सरकारले चाहेको डोजर चाहिँ आउन सकेन जेसिबीले ठाउँमा अर्कै नाम बुझाए आए अब इभिडिङमा त्यही पऱ्यो होला त्यो पनि सिस्टममा खरिद गर्यो त्यो चाहिँ यसमा ठुलो चर्काचर्की कार्यपालिकाभित्र भएकै हो नभएको होइन यसमा म चाहिँ के अरे कानुनसम्मत तरिकाले खरिद भएको कुरा हामीले असुल गर्ने कुरा पनि हुन्न त्यो चाहिँ डोजर हामीसँग अहिले जस्तै उपभोक्ता समितिले कसैको डोजर चाहिँ प्रयोग गर्न नपाउने र कोटेसनमा ठेक्कामा चाहिँ गर्न पाउने उपभोक्ता समितिले चाहिँ गाउँपालिकाको योजना केही गाउँपालिकाको डोजर मात्र प्रयोग गर्ने भन्ने हाम्रो प्राविधिक शाखाको निर्णय अनुसार यो महालेखा परीक्षक कार्यालयको चाहिँले सुझावको रूपमा चाहिँ गाउँपालिकालाई दिएको त्यसलाई आधार मानेर निर्णय गरेको कुरा र अब त्यसो हो भने हाम्रा योजनाहरू सबै समयमा चाहिँ काम गर्न गाह्रो हुन्छ सम्पन्न हुन सक्दैन हाम्रा योजनाहरू त्यो डोजरले गर्न सक्दैन भने अब यो डोजर पनि त मर्मत गरौँ न त मर्मत गर्ने निर्णय आज मात्र होइन अघिल्लो चाहिँ भदौमा भइसकेको छ मर्मत गर्ने निर्णय कोटेसन दिने र त्यसको स्पेसिफिकेसन माग गर्ने र त्यसलाई चाहिँ चाहिँ काम दिने र डोजर चाहिँ छिटोभन्दा छिटो मर्मत गर्ने गत चाहिँ त्यो भदौमा पनि चाहिँ निर्णय भइसकेको छ त्यो निर्णय अस्ति पनि भएको छ र त्यो चाहिँ अब सम्बन्धी चाहिँ तपाईँको खरिद समिति तथा अब चाहिँ प्रशासकीय अधिकृतको नेतृत्वमा रहेको समितिले चाहिँ गर्ने दिने अधिकारभित्र पर्दछ र उहाँले कसरी दिनुभयो अब को मान्छे चाहिँ खासिलबन्दी गरेर आयो को मान्छे चाहिँ तपाईँको चाहिँ यो चिठी ल्याएर आए जस्तो गऱ्यो कसले के दोकान हो कि के गर्नुभएको हो त्यो उहाँले पनि अलिकति कानुन सम्पत्ति तरिकाले दिनु निर्देशन गर्दछु अब यो डिप बोरिङका सन्दर्भमा हिजो त्यही डिप बोरिङका बारेमा समाचार लेख्ने र लेखाउने म पनि हुँ त्यही डिप बोरिङका बारेमा त्यो डिप बोरिङ हान्नुपर्छ भने गाउँपालिका काहीँ निर्णय भएको छैन त्यो डिप बोरिङ हान्ने स्थान पनि गाउँपालिकाको होइन त्यो डिप बोरिङ कसले हान्यो किन हानियो कहाँ सेटिङ भएको थियो कुन कम्पनीसँग सेटिङ भएको थियो कुन प्रशासकीय अधिकारीसँग र कुन लेखासँग भएको थियो गाउँपालिकामा थाहा छैन तर हान्यो डिप बोरिङ चाहिँ मा काम गर्ने प्रोप्राइटर चाहिँ कोरोनाले बित्नुभयो उहाँप्रति श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु हाम्रै पालिकाको नागरिक एउटा पीडित हुनुभयो र त्यो खाने पानी त आएको छ अघिल्लो पटक पनि यहाँ डिप बोरिङ चालु हुँदै गर्दा यहाँ समिति बनेर आयो म कहाँ आएको थियो मैले के भने यो चालु गर्नु पऱ्यो सञ्चालन गर्नु पऱ्यो बजेट हाल्नु पऱ्यो भन्नुभयो ठिक छ नगर्ने होइन गर्ने हो अहिले खानेपानी दुईवटा स्रोत हामी जयगढ खालगढा छाप के अरे जयगढ खानेपानीका मुहानहरू सञ्चालन भइरहेका छन् कामहरू सञ्चालन भइरहेका छ त्यसले पूर्ति हुन सकेन भने त्यसले हामीले पुरा गर्न सकेनौँ भने दोस्रो पेजमा हामी त्यो डिप बोरिङ सञ्चालन गर्छौँ अझ हामी चाहिँ यसले जनताका घरमा हामीसँग 200 फर्म दर्ता भएका छन् अझ 300 माग भइहाल्छ 100का लागि त्यसैलाई डिप बोरिङलाई हामी सञ्चालन गर्छौँ सरकार प्रतिबद्ध छ सरकार प्रतिबद्ध छ यस विषयमा यसका लागि कसैले चाहिँ तपाईँको त्यो डिप बोरिङ सञ्चालन गर्नेको प्यारो हुनुपर्ने सरकारले कुप्यारो हुनुपर्ने त्यसमा कारणै छैन अनि अर्को मेन्टल हस्पिटलको कुरा आयो
एकजना रामबहादुर चाहिँ थापा भन्ने मान्छेले एक दुई दिन अगाडि बसेको कुरा गरेका थियो, दुई चार दिन अगाडि यो वित्तीय ब्याङ्कका कार्यले मान्छे विस्थापित भए, मान्छे फेन्टो हुन थाले, कोही मान्छे चाहिँ इन्डियामा गएको छ, सम्पर्कै छैन, कसैका घरबार बिग्रिसके, व्यक्ति दर्दा किस्ता त्यो दर्दा हैरान भइसकेको छ, दिमागै बिग्रिसके, कतिपय मान्छे चाहिँ यहाँ अब यो मुद्राको कारणले पनि चाहिँ भएको छ, वैदेशिक रोजगार भएका गाउँमा मान्छे पुरुष छैनन्, समस्या सुभिसकेको छ यहाँ, अब काउन्सिलर पनि चाहियो, मनोविमर्शकर्ता पनि चाहियो, तर मेन्टल हस्पिटलको आवश्यकता थियो यस यस्ता एक त यो गाउँपालिकामा भन्ने कुरा उहाँले लेखिदिनु भयो, मैले लेखेँ, तल लेखेँ, सचेत नागरिकले अलि राम्रो कुरा लेख्न खोजेको तर केही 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 अलि व्याख्या वाक्य नमिलेको हुनसक्छ, भावना त ठिक हो नि त, विकसित मुलुकमा एउटा स्वास्थ्य चौकीमा मनोविमर्शकर्ता रहन्छ, मेन्टलको चाहिँ उपचार गर्ने पनि व्यवस्था हुन्छ, तर एउटा स्थानीय तहमा त्यो त्यो चाहिँ सुरुवात गर्दा के हुन्छ त, त्यसो भएपछि स्थानीय तहका सम्पूर्ण सरकार पछि प्रदेश सरकार सङ्घीय सरकार तयार भएपछि सबैले साथ दिएपछि त नहुने कुरा के छ त भन्ने मैले लेखेँ, को उत्तरमा सोरोढोलोमा कालु सिंह रावल पास, डम्बर सिंह रावल न त पास न त फेल, उजुर सिंह रावल कक्षा आठ न त पास न त फेल भन्ने जस्तो यहाँ उत्तर पाइएको हुनाले यहाँ के पाइयो भने यहाँ बुद्धिजीवी कर्मचारीलाई पनि मक्कौ नेतृत्व कम्तीलाई पनि के एक लाख नौ लाख एक करोड नौ लाख होस् एक लाख चाहे छ करोड होस् जनताका पक्षमा बजेट सुरुवात भयो, जनचाहनाअनुसार पठायौँ, जनताका विकासको निमित्त हामीले पठायौँ दियौँ, त्यो सुरुवात भयो भन्ने यहाँसम्म सैद्धान्तिक कुरा ठिक छ व्यवहारिक पक्ष, तर हामी हचुवातारमा जसरी पनि अध्यक्ष उपाध्यक्षले दिन मिल्छ दियौँ, यदि हाम्रो स्वविवेक अधिकार हो भनेर तपाईँ कुनै कर्मचारी चाहिँ न्यायमूर्ति कोही भन्नुहुन्छ भने निर्देशिका मात्र ऐनमा देखाउनुहोस् तर के थियो विडम्बना भने एक लाख चाहे छ करोड एक लाख एकै लाख भए पनि यो तपाईँहरूलाई कारण देखाऊ भनेर भन्नुपर्ने अवस्था जारी हुने अवस्था थियो तर कसलाई योजना सुरु थिए योजना कारण देखाऊ भनिसकेपछि योजनाहरू अल्पत्र पर्थ्यो त्यसो भएको हुनाले यो चरणमा ती योजनाहरू त्यसो नहोस् नाकि आगामी दिनमा हामी युद्ध सञ्चार ठेसकमा हाम्रा आदेशमा जे पनि हुनसक्छ ऐनकानुनलाई मिच्दै जानेछौँ भनेपछि यो यसमा खबरदारी हाम्रो तुरन्त खबरदारी रहनेछ ऐन कानुनमा टेकेर निर्देशिकामा टेकेर काम गर्नु होला निर्देशिकालाई मिचेर हामी काम गर्छौँ भन्ने किसिमको यस्तो नदी होला हाम्रो सुझावलाई औषधिको रूपमा ग्रहण गर्नु होला सम्पूर्ण राजनीतिक दलका राजनीतिज्ञ हाम्रो वरिष्ठ समाजसेवी सम्पूर्ण महानुभावहरू पत्रकार बन्धु र सुरक्षाहरू र कर्मचारी मित्र सर्वप्रथम यहाँ सम्पूर्णलाई बान्नीगढी जयगढ गाउँपालिका तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूको महत्त्वपूर्ण सुझावका लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूप्रति कृतज्ञता पनि प्रकट गर्न चाहन्छु धेरै कुराको जवाब चाहिँ अध्यक्षज्यूले दिइसक्नु भएको छ कतिपय सुझावहरू कतिपय समस्या हामीले काम गर्दै जाँदाखेरि यहाँहरूले दिएका सुझावहरू ग्रहण गर्नुपर्ने अवस्थामा हामीले चाहिँ ओहोर दोहोर जवाब दिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हामीले गरेका कतिपय कामहरू गर्दै जाँदाखेरि कतिपय सिकाएका दौरान पनि छन् र कतिपय हामी ती तपाईँहरूले दिएका सुझावहरू अनुसरण पनि गरिरहेको छौँ आज पनि न सार्वजनिक सुनवाई न अन्तर्क्रिया न चाहिँ तपाईँहरूको यो तपाईँहरू आफै नै अलमलमा छ भन्ने खालको जस्तो कुरा यहाँहरूले गर्नुभएको छ त्यसका लागि चाहिँ कतिपय साना साना त्रुटि भएका छन् काम गर्दै जाँदाखेरि त्रुटि पनि हुन्छन् यहाँहरूको यो आज दिएको सुझाव पनि हामी अनुसरण गरेर ग्रहण गरेर चाहिँ त्यसका आधारमा चाहिँ काम गर्न चाहन्छु सानो त्रुटि चाहिँ भनेको तपाईँहरूलाई थोरै मात्रै भए पनि यो वर्षभरिमा हामीले के गतिविधि गऱ्यो भने सानो सानो एउटा सानो रिपोर्ट दिएको भएको भए तपाईँ त्यो रिपोर्टलाई आधार भनेर तपाईँहरूले यहीँ काम गर्नुभएको रहेछ यी काममा चाहिँ कहाँ कहाँनिर गर्नुभयो के गर्नुभयो अनि यो काम ढिलाइ किन भयो भन्ने खालको प्रश्न गर्नुहुन्थ्यो हामीलाई पनि सजिलो हुन्थ्यो त्यो कुरामा चाहिँ त्रुटि भएको छ यसपछि हामी सच्याउँछौँ त्यसका लागि चाहिँ म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु एकदम राम्रो र महत्त्वपूर्ण सुझाव चाहिँ दिनुभएको छ अब जस्तो पोहोर सालको चाहिँ एक लाख गयो कसैले 50,000 झिक्यो कसैले चाहिँ 1,00,000 रुपियाँ झिक्यो भन्ने खालको ए हाम्रो लेखाले पनि जवाब दिनुहुन्छ त्यो त्यो उत्तर चाहिँ लेखासँग नै रह्यो लेखाले चाहिँ दिनुहोला र कतिपय विषयवस्तुहरू
जस्तो पोसाल पनि हामीले निर्वाचित भइसकेपछि यस्तै अन्तर्क्रिया गरेर पछि चाहिँ सभा गर्ने भने निर्वाचित भइसकेपछि अन्तर्क्रिया गरेको थियौँ। यहाँहरूको सुझावका आधारमा चाहिँ बजेट विनियोजन गरेको थियौँ। थोरै पहिला बजेटका सन्दर्भमा कुरा गर्न चाहन्छु। म व्यक्ति व्यक्तिले के भन्नुभयो भन्ने कुरामा जान चाहदिनँ। बजेटका विषयमा चाहिँ के कुरा गर्न चाहन्छु भने यो खास बजेट भनेको न अध्यक्षले बाँड्ने, न उपाध्यक्षले बाँड्ने, न वडाध्यक्षले बाँड्ने विषयवस्तु चाहिँ हो। खास विषयगत शाखाका, विषयगत समितिका, विषयगत शाखाका साथीहरू बस्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने र विषयगत समितिबाटै सबै कुराहरू टुङ्ग्याउने खालको हो। तर ट्रेन्ड के छ भने मलाई लाग्छ यहाँ मात्रै हुने हो, सात सात त्रिकोणवटै ठाउँमा होला। अध्यक्षले पनि बाँड्ने, उपाध्यक्षले पनि बाँड्ने, अनि वडाध्यक्षले पनि वडामा बजेट जाने, त्यसका आधारमा चाहिँ बजेट बाँड्ने भएको भएर यो कुनै पनि हामीले चाहिँ नियतिवश यो बजेट खानुपर्छ, मेरा फलाना दिनुपर्छ, हामीले चाहिँ लिनुपर्छ भन्ने हिसाबले बजेट विनियोजन गरेको चाहिँ होइन। अब कहीँ कतै त्रुटि भएछ भने पनि यहाँहरूले त्यसलाई चाहिँ त्यसै हिसाबले बुझ्नु रहेछ भन्ने खालको पनि अनुरोध गर्न चाहन्छु। वडाध्यक्षज्यू पनि बस्नुभएको छ, उहाँहरू विषयगत समितिको संयोजक हुनुहुन्छ, सब सम्पूर्ण वडाज्यूहरू होइन, विषयगत समितिले पनि छलफल गरेको छ, त्यसपछि बजेट योजना तर्जुमा समितिले पनि छलफल गरेको छ, त्यसपछि बजेट सीमा निर्धारण समितिले पनि छलफल गरेको छ। छलफलका आधारमा 1,05,00,000 रुपियाँ चाहिँ गाउँपालिका स्तरीय योजनाहरू बनाउने ती चाहिँ अध्यक्ष उपाध्यक्षसँग आएका मागका आधारमा चाहिँ योजनाहरू छनौट गर्ने, ती योजनाहरू बनाउने र अरू योजना चाहिँ जुन वडा समितिले बसेर वडा समितिबाट आएका योजनाहरू ती चाहिँ त्यसरी ल्याएर सभाबाट पास गरेर, योजना चाहिँ सभाबाट पास भएका होइनन्, तपाईँलाई स्पष्ट जानकारी गर्नु, त्यो तपाईँलाई थाहा पनि छ, त्यो छिपाएर छिप्ने कुरा पनि होइन। हामीले चाहिँ 1,05,00,000 रुपियाँ यी योजनाहरू विनियोजन गर्ने भने त्यसरी चाहिँ छलफल गरेर पछि चाहिँ विनियोजन गरेका हुन्, त्यो सभाबाट पासै भएको बजेट हो, हामीले छुट्टै लिएर अध्यक्ष उपाध्यक्ष ल्याएर खाएको बजेट चाहिँ होइन। त्यसका लागि यहाँहरू त्यसरी नै जानकार हुनुहुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। जस्तो हाम्रो धनराजजीले चाहिँ त्यो उसको बारेमा के र डिपिआरका विषयवस्तुका बारेमा भन्नुभएको छ, डिपिआरका बारेमा चाहिँ इभिडिङ गर्ने भन्ने खालको सल्लाह चाहिँ भएको छ, छलफल पनि भएको छ, नभएको चाहिँ होइन। तर फेरि डिपिआर बिना कुनै पनि योजना आउँदैनन्, डिपिआर नबुझ्ने योजना आउँदैन भन्ने खालको निष्कर्ष पनि यहाँहरूले आफै दिनुभएको छ होइन। हामीसँग प्रायः कतिपय डिपिआर बनाएका छन्, पहिलाका सरकारले के गर्यो उहाँहरूले ठिक गर्नु भएन भने भन्न त म चाहदिनँ, तर डिपिआर बनाएका छन् कागजमा, तर हामी कहाँ चाहिँ कुनै पनि डिपिआर साथीहरूले भेटाउनु भएको छैन। ती कहाँ बने, कसरी बने, के बने, त्यसको बारेमा म जानकार छैन, त्यो उहाँहरू कसले जवाब दिनुहुन्छ दिनुहोला। डिपिआर चाहिँ थुप्रै ठाउँका बनेका छन्, के र तपाईँ यहाँ माथिको खेल मैदानको डिपिआर बनेको छ, तर त्यो हामीसँग छैन, त्यो कागजमा बनेको थियो रे होइन, तर अहिले छैन। त्यसैले त्यस थुप्रै डिपिआर बनेको छ, त्यो हामी कहाँ नभएको कारणले, यदि डिपिआर बिना कुनै पनि तपाईँ सङ्घीय सरकारको प्रदेश सरकारको बजेट नआउने कारण डिपिआर बनाउनु पर्छ भनेर सभाले बजेट विनियोजन गरेको थियो, बजेट विनियोजन भएको थियो, तर अहिले पनि इभिडिङ गर्ने भन्ने सल्लाह चाहिँ भएको छ। के कति कारणले, प्राविधिक कारण के हुनसक्छ, त्यो प्राविधिक साथीहरूले पनि भन्नुहोला, प्रमुख प्रशासकीय अधिकृतज्यू पनि यहीँ हुन्छ, उहाँले जवाब दिनुहोला, त्यो डिपिआर के भयो किन भएन भन्ने खालको जवाब उहाँहरूले दिन्छ, त्यसको ठ्याक्कै मलाई थाहा छैन। अर्को कुरा चाहिँ जस्तो 76,00,000 अघि अधिजुल जोडिमा सक्नु भएको छ, थोरै अझ पनि जोड्न चाहन्छु। सुरक्षित नागरिक आवास अन्तर्गतको चाहिँ उपाध्यक्षको संयोजकत्वमा अनुगमन भएको थियो, हामी त्यहाँ सबै गइकन 150 घरदुरी यहीँ घरमा चाहिँ 3 लाउन चाहिँ जरुरी छ भनेर 150 घरदुरी चाहिँ छनौट गरेर ल्याएका थियौँ। तर त्यो हामीले छनौट गरेर हुँदैन, हामी त्यहाँबाट ल्याएर सिफारिस के र दिपालीलाई गर्छौँ, उहाँहरूले चाहिँ कुन कुन दिन उपयुक्त छन्, कुन कुन दिन अनुपयुक्त छन्, कुन कुन दिन ठिक छन् भनेर उहाँहरूले छनौट गर्नुहुन्छ। त्यसको बजेट चाहिँ 14,00,000 मात्रै आएको भएको भएर अहिले सम्झौता भएको छ नि, त्यो थियो न, त्यो पैसा आएकै थिएन, त्यो पैसा आएको चाहिँ थिएन, त्यो कुराको जवाब पछि पनि लेखा अधिकृत दिनुहुन्छ। र योसँगै के जोड्न चाहन्छौँ, जस्तो अनुगमनको कुरा गर्नु भएको छ यहाँहरूले, थुप्रै विषयवस्तु अनुगमनसँग जोडेका कारणले गत वर्ष अध्यक्षज्यूले भनिसक्नु भएको छ, फाइल चाहिँ 24 गते राति, अब के कारणले आयो त्यो के भन्छ पशु शाखाको प्रमुखले जवाब दिनुहोला, 24 गते राति मात्रै फाइल किन आयो, 7 बजी मात्रै किन आयो, त्यसको जवाब पशु शाखाले दिनुहोला होइन, त्योभन्दा अगाडि किन आएन भनेर त्यो मलाई थाहा छैन। 22 गते आउनु पर्थ्यो, 23 गते आउनु पर्थ्यो, 21 गते आउनु पर्थ्यो, किन आएन त्यसको जानकार उहाँ नै हुनुहुन्छ। तर 24 गते राति मात्रै अनुगमन चाहिँ भइसकेको थियो, 24 गते राति मात्रै फाइल आएको भएर सिस्टम लक भयो कि के भयो त्यो त्यसको जवाब पनि लेखा दिनुहुन्छ। म ठ्याक्कै त्योसँग सम्बन्धित नभएको भएर म जानकारी छैन, त्यो जवाब पनि म दिन चाहन्न। त्योसँगै जोडेको सानो विषय, जस्तो अहिलेको अनुगमनको कुरा गर्दाखेरि अहिले पनि अनुगमन नभइकन भुक्तानी नहुने भन्ने खालको विषयवस्तु चाहिँ उठेको थियो र त्यसपछि त्यो लेखा अधिकृत हामी सबै कार्यपालिकाले बसेर अनुगमन अनिवार्य गर्नुपर्छ, यदि अनुगमन भएन भने पोसालको बजेट योपालि भुक्तानी किन गर्यो भन्ने प्रश्न आउँछ,
त्यो प्रश्नलाई चिर्नका लागि पनि अनुगमन गर्नुपर्छ भन्ने खालको छलफल भएर अनुगमन समितिको नेतृत्वमा चाहिँ हामी अनुगमन गर्न गएका थियौ एक दुईवटा कतिवटा ठाउँमा चाहिँ अर्को बीमा पनि हो बीमा पनि गर्नुपर्छ अनिवार्य भन्ने खालको पनि थियो एउटा आधार भनेको त्यसरी पनि त्यो अनुगमन बनाएको थियो कतिपय एक दुईवटा ठाउँ म जान पाइनँ परम प्रशासकीय अधिकारी जानुभयो होला अनुगमन समितिको के अरे सदस्य हुनुहुन्छ दुईजना उहाँहरू जानुभयो होला त्यसपछि अब अनुगमन समितिले सिग्नेचर बिना भुक्तानी भएको छ भन्ने प्रश्नको त्यो प्रश्न म कहाँ एकदम धेरै आएको छ त्यसको जवाफ यहाँहरूलाई पनि दिन चाहन्छु जस्तो म चाहिँ काठमाडौँ थिएँ त्यतिखेर भुक्तानी तुरन्तै गर्नुपर्ने भयो समुदायका मान्छेले चाहिँ तिमीले त्यो 50 लाख पनि फेरि मिलेर खाएछौ कि भन्ने खालको प्रश्न आएको भएर अध्यक्षको विशेष टिप्पणीमा परम प्रशासकीय अधिकारीले त्यही भन्नुभएको थियो मलाई खास के हो थाहा छैन लेखा अधिकारीले त्यही भन्नुभएको थियो अध्यक्षको विशेष टिप्पणीमा चाहिँ भुक्तानी भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु त्यो गर्नु हुन्थ्यो कि हुन्थ्यो नि त्यो के हो त्यो उहाँहरूले जवाब दिनुहुन्छ त्यति भएको त्योभन्दा अरू चाहिँ म जानकारी छैन जोडिएका दुईवटा कुराहरू छन् म त्यो विषयमा तपाईँहरूलाई प्रश्न पार्छु एउटा बजेटसित जोडिएको जुन 50 हजार जानुपर्ने 1 लाख कसरी गऱ्यो भन्ने कुरा थियो प्रधानमन्त्री कृषि आधुनिकरण अन्तर्गत 15 लाख बजेट पोसल सङ्घीय सशस्त्रको थियो सङ्घीय सरकारबाट प्रत्येक वर्ष आउँछ पकेट कार्यक्रम भनेर आउँछ 15 लाख रुपियाँ त्यो कार्यक्रम हाम्रो पशु शाखा सरले अलिकता त्यो ढिलो गरेकै हो असारको 23 गते मात्रै ल्याएर आउनुभयो त्यो असारको 23 गते मात्रै ल्याएर आउनुभयो पकेट विकास कार्यक्रम 24 गते बिहान त्यो फाइल लगभग रेडी गराउनु भयो त्यो सङ्घीय सशस्त्रको 3 जाने पैसा हो त्यतिमध्येबाट 15 लाखमध्येबाट 14 लाख रुपियाँ चाहिँ त्यो 50-50 हजारका दरले 28 जनालाई 50-50 हजारले दिने निर्णय भएको थियो 27 जनालाई 50-50 हजारको दरले दिने निर्णय भएको थियो अलि ढिलोबाट असारको 24 गते हाम्रो अहिले चेक काटेर हजुरलाई थाहा छ विद्युतीय माध्यमबाट इएफटी मार्फत भुक्तानी हुन्छ विद्युतीय माध्यमबाट भुक्तानी हुँदाखेरि असारको अन्तिम समयमा त्यो इएफटी सक्सेस देखाउँदैन किनकि देशभरिको क्यू हुन्छ 753 एउटा स्थानीयताको क्यू हुन्छ त्यो कहिलेकाहीँ सक्सेस नदेखाउँदाखेरिसम्म पैसा गएन कि भन्ने शङ्का हुन्छ 12 घन्टासम्म त्यो पैसा झरेन त्यसपछि हामीले फेरि पैसा त अब त्यो पैसा फेरि जाने पैसा हो जसरी पनि झान्नुपर्छ भनेर फेरि गर्दाखेरि 50 हजार लगातार 2 चोटि गएको पछिल्लो दिनमा 2 दिनपछि थाहा पाएँ हामीले ब्याङ्कमा 24 घन्टापछि 1 लाख रुपियाँ 27 जनाको खातामा गएको साँचो हो त्यतिमध्येबाट 50 हजार 1 जनाले झिकेर लिइसक्यो त्यो मान्छेलाई बोलाएर पैसा फिर्ता गऱ्यौँ बाँकी ब्याङ्कसित कोअर्डिनेसन गरेर जुन खाताबाट पैसा गएको त्यो खातामा फिर्ता आइहाल्यो त्यो कुरा प्रष्ट भयो त्यो विद्युतीय माध्यमबाट मिस्टेक हो हामीले जाने जाने डबल भुक्तानी हुँदैन जस्तै यसैपालि पनि जस्तै कहिलेकाहीँ रामबहादुर सम 12 जना छन् यो गाउँपालिका खाता नम्बर चेक गर्नुपर्छ कि नाम रामबहादुर हुने बित्तिकै उही नाममा को नाममा जान्छ को नाममा जान्छ कतिको तल डबल पनि गएको छ यो सामान्य कुरा हो यसलाई अन्यथा लिनु हजुरले आवश्यकता दिनु अर्को चाहिँ 76 लाखको पैसा फ्रिज गयो भन्ने थियो यो तथ्यहीन समाचार हो 76 लाखसित गाउँपालिका पनि सरकार छैन र यो पैसा आएको पनि छैन यो झुटा समाचार यो कुरा प्रश्न पाएँ मैले वैशाख र जेठ महिनामा चाहिँ अनुगमन भएको आउनुपर्ने अघिल्लो पालि हो सँगै सहरी विकास कार्यक्रम सुदूरपश्चिमको दिपालीमा छ उसबाट छनौट भयो सबै पालिकामा पनि भएन फेरि बान्नीगढीमा 150 जना सिफारिस भएर गएका हुन् तरी हामीले छानेका सबै छानिँदा पनि छानिँदैन त्यतिमध्येबाट कर्मगत भनेर 14 लाख यो पालि आएको छ ती छनौट भएका कतिवटा सिलेक्ट हुन्छ कर्मगत भनेर छ सबै 50 लाख पनि आउनसक्छ अथवा 14 लाख पनि वितरण हुनसक्छ 25-25 हजार दरले 2 किस्ताहरू भुक्तानी हुनसक्छ यो पालि भुक्तानी हुने हो अघिल्लो पालि अनुगमन भएर सिफारिस मात्रै गरेको सूचना खास गरेर हाम्रो नेपाल गभर्मेन्टको वेबसाइट छ त्यसमा हामीले हाल्छौँ सामाजिक सञ्जाल फेसबुक छ जो हाम्रो आधिकारिक रूपमा छैन त्यसमा हामी खासै त्यसमा हामीले राख्दैन कहीँ कहीँ कार्यक्रमहरूको झलक हामीले राख्छु तर हाम्रो एकदम 100% हुन्छन् हाम्रो आधिकारिक रूपमा जो वेबसाइट छ त्यसमा हामीले राख्छु अरू सूचना चाहिँ राख्नुहुने त्यो सूचना मात्रै राख्नु नहुने चाहिँ के त अरू सूचना त राखेको छ नि त्यसमा यो अनुदानका कुराहरू राखेको छ कर्मचारी भर्नाको राखेको छ अरू राखेको छ त्यो मात्रै किन राख्नु नभएको हामी कोटेसन छैन यहाँ वेबसाइटमा हामीले राख्छौँ होइन फेसबुकमा अरू सूचना चाहिँ राख्ने त्यो मात्रै एउटा मात्रै सूचना किन लुकाएको भने ठिक छ अब अहिलेदेखि यो सुझाव राम्रो आयो कसले नराख्नु भने यस्तो सबै प्रश्नको जवाब उपाध्यक्ष यता उहाँहरूले दिइसक्नुभएको यसमा केही कुराहरू मसँग पनि जोडिएका छन् त्यस कुराहरू पनि सामान्य जानकारी अब हाम्रो एउटा मसँग जोडिएको सूचना पार्टीमा सूचना नराखेको र दर्ता जनाले खाली राखेको कुरा यहाँसँग जोडिएको थियो सूचना पार्टीमा सूचना टास नभएको कुनै पनि टेन्डरका ती इबिडिङका सूचनाहरू हामीले सूचना पार्टीमा राख्ने देखेका छैनौँ अब गुप्त रूपमा पनि छैन हाम्रो वेबसाइटमा पनि छ अब त्यो
PPM apa nih unsa? Sistem mana nih gaya asu? Aba hamilé, guni, justru dharana kah apa nih? Hamilé bayi Facebook mana hamil paraya hal deh. Itu kosilé nih kalian hal. Hal lo, tapi kio apa unsa kan? Hamro adi kari website mana hamilé rakhi lo? Adi kari website mana cek gono pasang? Orang kuda aru punya hamilé gurih. Tuh terus tuh, yo. Dozer kok kuro aye kok tak? Siapa kuda mana? Aba hamilé susah nggak nikah lagi. Kamu palika tuh, kari palika ini nggak boleh kan? Hamro nih, ekino karena nggak boleh kan? Mana tuh barang barang seperti itu? No, silban di sana sih. Dorta selain dia kali ini nggak boleh. Karena dorta selain ini kali, deh ini kali boleh bola. Di sini kali bahkan. Si kalau silban di sana. Di sini dorta selain kali bola. Rakhna pani kasaile bhaneko chha khali rakhna pani kasaile bhaneko chhaina aba tyo rakhyo aba galti bhayo hola bhanne tyo sachauna ka lagi pani taiyar chha rakhne wala lai kati din ma karbai huncha ta rakhne wala lai tyo darta chha khali rakhyo ke karbai Samaan juga sih, dorpa salah satu yang mana? Dorpa itu salah satu yang mana? Tapi yang lain juga itu tuh, itu hunsa itu sama ini Tinta itu sih सरस्वती मन्दिरको बारेमा चाहिँ भन्छु र उहाँहरु गुनासो पनि सुन्नुहुन्छ र गुनासो सुनिसकेपछि गुनासोलाई सुनाई पनि हुनुपर्छ र कार्यान्वयन पनि हुनुपर्छ जस्तो मलाई लाग्छ अनि वडा स्तर र पालिका स्तरमा विभिन्न माध्यमबाट चाहिँ राजस्व सङ्कलन हुन्छ यसलाई पनि अलिकति व्यवस्थित भएको जस्तो मलाई लाग्दैन अनि अर्को कुरा चाहिँ सरले अघि नै भनिसक्नु भयो यो चाहिँ तपाईको तिमिलसैन रामासोर सडक नभएर जयगढ माझेठाना रामासोर सडक खण्ड हो र यसमा चाहिँ तपाईको चाहिँ काम चाहिँ अलिकता ढिलो पर्छ दुई पटक चाहिँ म्याथ सकिदा पनि सकेको छैन यसको पनि आफ्नो प्रक्रिया होला त्यो आफ्नो छ तर चाहिँ काम चाहिँ गुणस्तरहीन भइराखिरहेको छ यसको अनुभवको पाठको के हो र पटक पटक मैले पनि भनेको छु मैले त व्यक्तिगत रूपमा पनि धेरै पटक भनिसकेको छु यसको बारेमा पनि कुरा आउस भन्ने कुरा छ अनि अर्को कुरा चाहिँ कर्मचारीहरूलाई नियुक्त अफिसमा काममा लाग्न लगाउन त हाम्रो चाहिँ यो चाहिँ कर्मचारीहरू कुनै पनि अफिसमा गयो या विद्यालयका कुराहरू पनि आए Orang hamil bidang lagi kurang mati, ayo hari sekali swasta mah, kami jantung biasa kerumusan ini ingin uca. Orang kerumusan ini boleh kubela sih, tapi aku kangen kiri di sini. Tiap tuh swasta, jadi sekali lagi saya kira untuk sakit sih, ya puni kerum. Orang orang kurang mau tuh pura kurang cuti uca, yo susana, susana sih, kami sih potong potong macam. Tapi susana sih, kau hilang puni, tapi aku sih di sini. Susana ke bari mah jangkari kerayaan di sini. Ya susana kadi kari sih, tapi aku tuh ke bari mah alikita bikin sih, ya tapi aku sih kia sih, kau hilang puni awat sih, awalah itu. पटक पटक भन्छु तर चाहिँ दिएको अवस्था छैन यसका बारेमा पनि अलिकति प्रश्न पारिदिनु भने मैले अनुरोध गरे यो कार्यक्रम कस्तो कार्यक्रम भने बिना एजेन्डाको कार्यक्रम मेला भन्छ हामी सहभागीहरु बीचमा हामीले के को सुझाव दिने गत वर्षको दिने अन्तर्क्रिया गत वर्षको गरौं भने गत वर्षको सार्वजनिक सुनवाई भइसकेको छ यो वर्षकै गरौं भने पनि कमसेकम के विषयवस्तु माथिको हो प्रत्येक विषय शाखाका शाखा प्रमुखहरु वडा अध्यक्ष ज्यूहरु यसको जवाफ दिसक्नु भएको छ दाजुले यो भन्दा अरु के प्रश्न छ भने राख्नु होला दिएको छैन हामी सुनाइदिएन वडा वडा अध्यक्ष ज्यूहरु पनि यहाँ हुनुपर्ने मैले भन्नु खोजेको समस्या नि म त्यसपछि जान्छु छोटोमा हजुर वडा अध्यक्ष ज्यूहरुसँग पनि प्रश्न ठोकिन्छन् वडा अध्यक्ष पनि कति हुनुहुन्न हुन्छ के प्रश्न राख्नु होला र बिना तयारी जस्तो पनि भएको छ जस्तो मान्नुहोस् कार्यक्रम यो वर्षको भयो भने सबैसँग एउटा प्रिन्ट आउट गरेर हाम्रो यो वर्षको यो यो शीर्षकमा बजेट हो शिक्षाको क्षेत्रमा यति कृषिको क्षेत्रमा यति पशुको क्षेत्रमा यति पानीका स्तरको यस्तोमा हो र त्यो त्यो हिसाबमा हामीले जानुपर्छ त्यो एजेन्डा भएन खै ठिक छ होइन हामी अन्तर्क्रियामा पनि गरौँला अर्को कुरा अब हामी कार्यक्रम छोटो छ अब समय छ अब धेरै लामो कुरा के गर्ने
अब हामी फागुनमा आइपुग्दा पनि योजनाहरू सम्पन्न भइसकेको जनगुनासोको कुरा है तर समयमा नि अनुगमन नभएर पनि केही योजनाहरू रोकिएको भन्ने छ यो के क यसलाई कसरी चाहिँ हामीले त नि कमसेकम योजनामा योजना गर्दा सबै उपभोक्ता समितिका त्यो उपभोक्ताहरूले उनीहरूले आफ्नो लगानीमा भनौँ न पालिकाबाट एक रुपियाँ पनि नलिएर उनीहरूले चाहिँ खर्च गरिराखेका हुन्छन् समयमा अनुगमन भएन भने पनि त्यो अप्ठ्यारो हुन्छ त्यो चाहिँ अनुगमन किन छिटो र छरितो भएको छैन एउटा कुरा त्यो भयो अर्को कुरा हामीले गत वर्ष भन यसै वर्ष विद्यालयहरू मर्च गरेका थियौँ मर्च गरिरहँदा पछिको परिणाम हामीले आज यो अवस्थामा पुग्दा ती विद्यालयमा के त्यस्तो परिणाम आएको छ कि शिक्षाको क्षेत्रमा के कस्तो उल्लेखनीय भूमिका भएको छ ती विद्यालयहरू जो मर्च भएका ठाउँका समुदायका को जनगुनासो के छ र मर्च भएर जाने विद्यालयमा शिक्षाको क्वालिटीमा केही चेन्ज भएको छ कि यो एउटा कुरा मर्च भइरहँदा पनि त्यति बेला तपाईँ हामीहरूको बिचमा पनि ठुलो बहस भएको थियो कोही चाहिँ मर्च गर्नुहुन्न हाम्रो समुदायमा अड्क्याएर छ हाम्रो लगानी छ यो विद्यालयको विषयमा पनि भन्यौँ हामीले कार्यान्वयन भएन त यो कानुनको कारणले भएन विद्यार्थी सङ्ख्या विविध कारण तपाईँहरूले अनुगमन गर्नुभयो त्यो भएन विद्यालय मर्च भयो त्यो समुदायको मान्छेहरू मर्कामा परेका थिए विद्यार्थी सङ्ख्या पनि घटेको छ अहिले जनसङ्ख्याको कमले गर्दाखेरि पनि भएका छन् भने त्यो ठाउँमा जाँदा विद्यालयमा सहज छ त्यो समुदायमा अड्क्याएर छ र शिक्षाको क्षेत्रमा के कति फड्को मारेको छ त यो कुरा पनि आएको छ थोरै अर्को कुरा हामीसँग कोल्ड स्टोर प्रदेश सरकारबाट जुन कोल्ड स्टोरको विषयमा यहाँ पैसा छुटिएको थियो विभिन्न कृषिको क्षेत्रमा अब हामीले धेरै विकासका कुराहरू पनि गऱ्यौँ सडक बनायौँ होला विद्यालय बनाएन होला तर अन्तत गर्दा कृषकहरूको यदि हामीले जीवनस्तर उठाएनौँ भने हामी जति राम्रा काम गरे पनि हामी चाहिँ यो न्यु जेनेरेसनहरू विदेश जान पलायन हुन्छन् हामीले धेरै मिहिनेत गरेर कोल्ड स्टोर बनाउन त बानीगढी जयगलगाउँमा एउटा कृषकले उत्पादन गरेको तरकारीहरू बिक्री नभएर घर लिनुपर्ने परिस्थितिलाई रोकौँ बजारमा नै राखौँ यसको लागिमा कोल्ड स्टोरको बारेमा पालिकाले पनि पहल गरौँ हामी राजनीतिक दलको तर्फबाट हामी पनि पहल गर्छौँ यो हामी सङ्घमा माग गर्ने कि प्रदेशमा माग गर्ने कि बजेट पालिकाले छुट्याएर हुन्छ कि यसको बारेमा पहल गरौँ भनेर ठुलो बहस भएको थियो अध्यक्षले हामीले यो कुरा पटक पटक नै भनेका थियौँ आज कोल्ड स्टोरको पैसा पनि फिर्ता हुँदैछ र कारण के हो यो विषयमा पनि छ अनि अर्को कुरा भनेको सुशासनको कुराहरू पनि हामीले धेरै गऱ्यौँ सुशासनकै कुरा गऱ्यौँ भने पनि अहिले हाम्रो अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष यहीँ हुनुहुन्छ हामी सुशासनकै क्षेत्रमा गर्दा पनि अब जस्तो वडा कार्यालयमा सेवाग्राही जान्छ यहाँ सचिव भेटिँदैन सचिवहरू नभेटिने सचिवलाई सिग्नेचर गर्नुको निमित्तमा कोही भन्छ पालिकामा छ कोही भन्छ मिटिङमा छ आज ऊ ट्रेनिङमा छ अनि हामीले सुशासन कतिको दिन सकेका छौँ 10-5 सचिवको काम त वडा कार्यालयमा हो नि जाने वडा कार्यालयमा छैन प्रत्येक प्राविधिकहरू छन् प्राविधिकहरूलाई जो उपभोक्ता समिति गठन गरेका हुन्छौँ उनीहरूलाई बिल बनाउन आउँदैन अनि ओभरसेयर के अरे लास्टमा आउँछन् बिल ल्याएर प्राविधिकले बिल मिलेन भन्छ ट्रेनिङ दिनु पऱ्यो नि बाबा उपभोक्ताहरूलाई त्यो विषयमा बिलिङ कसरी गर्ने उपभोक्ता समिति माइनर कसरी गर्ने प्राविधिकले फिल्डमा काम गर्ने भने जो प्राविधिक वडामा छन् ती प्राविधिकहरूलाई हामी दैनिक पालिकामा देख्छौँ पालिकामा के काम छ इन्जिनियर त छँदै हुनुहुन्छ नि अनि उनीहरूलाई लास्टमा धोका भनेको अब यो हामीले सुशासन दिन सकेका छैन सचिव वडामा नभेटिनु ठिक छ वडा अध्यक्षलाई त कहिलेकाहीँ मिटिङ होला हामी पछि पनि सिन्चन गरौँला सचिवलाई खोज्दै हिँड्नुपर्ने प्राविधिकलाई खोज्दै हिँड्नुपर्ने अनि अनुगमन जब योजना सिद्धिन्छ नि अनि उहाँहरू उपाध्यक्ष लगायतको त्यो अनुगमन टिमलाई फोन गर्दा ल म आउँछु भन्छन् ल म सिग्नेचर गर्छु भन्छन् उनीहरू तर्पेका हुन्छन् बिचरा कहिले धर्नाको होला त्यो टिमको मान्छे धर्ना जानुपर्ने घाँद्रा जानुपर्ने अनि सुशासनको क्षेत्रमा हामी 10 वर्षको पिरियडमा हामी रनिङमा छौँ हिजोको सरकारले राम्रो काम गरेको छ भने त्यहाँ टेकेर जाने अथवा नराम्रो काम अथवा उसले केही कामहरूमा चाहिँ भनौँ न 5 वर्षको पिरियड सिकाएको विषयको थियो भने यो सरकारले त्यसलाई चाहिँ प्राथमिकता दिए अगाडि बढ्नुपर्ने हो नि हामी 5 वर्ष भनेर हामीले चुक्न पाइँदैन हामी 10 वर्षको रनिङमा छौँ जनतालाई धोका दिन पाइँदैन त्यही भएर सुशासनको क्षेत्रमा हामीले कसरी गर्न सकिन्छ एउटा कुरा हो हामी आगामी बजेटको पनि यहाँ चाहिँ सुझाव सङ्कलन भनेर अघि भन्नुभयो उहाँले यसको कार्यक्रमको एजेन्डामा हामी आगामी वर्षको बारेमा समय छ जेठतिर राख्नुहोस् अर्को वर्षमा हामी चाहिँ आगामी वर्षमा कस्तो बजेट बनाउने शिक्षाको क्षेत्रमा शिक्षाको विज्ञहरूलाई बोलाउँ स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यको विज्ञहरूलाई बोलाउँ अन्य सबैसँग सङ्कलन गऱ्यौँ भने बानीगढी हाम्रो बन्न सक्छ पहिलो सुझाव भनेको बानीगढी जयगाउँपालिकाको प्रसाद परिप्रसाद सचिव भवनको ट्यान्डर कार्य भइसकेको छ
त्यो टेन्डर कार्य को छिटो भन्दा छिटो निर्माण कार्यका लागि अगाडि बढाइयोस्। यो किनभने यहाँ बाहिर के गुनासो आइरहेछ भने यो 35 दिनको सूचना पश्चात पनि चाहिँ प्राविधिकले चाहे भने 120 दिनसम्म रोकिन् त्यसलाई रद्द ढिलो पुर्याइदिन सक्छ भन्ने चाहिँ त्यो गुनासो आइरहेको छ। यो यथाशीघ्र प्रशासकीय भवनको निर्माण कार्य सुरु होस् भन्ने चाहन्छु। अर्को कुरो संघीय सरकारको 1 करोड खानेपानीको भर्खर टेन्डर भएको छ, यसलाई पनि 35 दिनको म्याद समाप्त भइसकेपछि यथाशीघ्र कार्यान्वयन हुने गरी हाम्रो प्राविधिक जीवहरूलाई पनि कार्यान्वयनका निम्ति चाहिँ गाउँपालिकाबाट पहल गराइयोस्। यो बजेट संघीय सरकारको बजेट फेरि नजाओस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। अर्को यहाँ प्रश्न आयो गाउँसभाको कुरा, यो एउटा कुरा के बुझिराख्नु पर्ला भने हामी यहाँ सबै व्यक्ति हौँ, आधिकारिक सबैभन्दा ठुलो सभा भनेको गाउँसभा हो। मेरो सुझाव के हो भने अघि पनि यहाँ अध्यक्ष उपाध्यक्षले ल बजेट त अध्यक्षले सिफारिस गरेका ठाउँ पनि गयो, उपाध्यक्षले सिफारिस गरेका ठाउँ पनि गयो, तर गाउँसभाको माइनेटमा त्यो बजेट लेखिएन भन्यो भने त्यो आधिकारिक चाहिँ होइन। यसपछिका दिनमा यथाशीघ्र गाउँसभाको माइनेट नै तपाईँहरूको आधिकारिक हो, त्यो त्यसैले यहाँ गाउँसभाको माइनेटमा त्यो बजेट आएन भने त्यो कानुन सम्मत हुँदैन। यो कुरा यहाँ पछि नदोहोऱ्याउनु होला भन्ने सुझाव दिन चाहन्छु। अर्को कुरो यहाँ अध्यक्ष उपाध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ थुप्रै अब वडा अध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू पनि हुनुहुन्छ, यहाँहरू सबै जिम्मेवार हो, त्यो कार्यपालिकाभित्रको निर्णय गर्नेमा यहाँहरू सबैको भूमिका बराबरी हो, तर यहाँहरू निर्णय त्यहाँभित्र गरिआउनुहुन्छ तर सामाजिक सञ्जालमा ठ्याक्कै उल्टो अर्थ लेखिदिनुहुन्छ। अब सामाजिक सञ्जालमा तपाईँहरू जनप्रतिनिधिले लेखेको कुरालाई त जनताले साँच्ची मान्नु स्वाभाविक हो नि। अस्तिको पनि 76,000 कुरा पनि अहिले हामी 3 नम्बर हो, 76,00,000 कुरा पनि अहिले अध्यक्षज्यू आउनुभएको छ, त्यो पनि तपाईँहरूबाटै आएको हो। यो अघिल्लोचोटिको 1,09,00,000 रुपियाँ पनि तपाईँहरू जनप्रतिनिधिकै फेसबुकबाट बाहिर आएको हो। अब तपाईँहरू आफै प्रश्न छैन भने सल्लाह गर्नुहोला, छलफल गर्नुहोला, आउने दिनमा चाहिँ जनतालाई अन्यलमा नफाल्ने काम चाहिँ नगरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। अर्को अब यहाँ हस्पिटलको निर्माण कार्य पनि हाम्रो लगभग भइराखेको छ, सकभर त्यो हस्पिटल पनि यहाँहरूले 1-1.5 वर्षभित्रै कम्ती आउने त्यो निर्माण कार्य सम्पन्न गरी चाहिँ हाम्रो यो के अरे सेवा प्रवाहमा चाहिँ सुरुवात गर्न सक्यौँ भने यो बानीगढी जयगढ गाउँपालिकाका आम जनतालाई सुविधा हुन्छ। यसलाई पनि अझै योभन्दा छिटो काम के अरे गराउनका निम्ति चाहिँ यहाँहरूले को हो त्यो भनौँ न ठेकदारसम्म हो कि कोसँग हो गरी के अरे यहाँहरूले चाहिँ पहल गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। अर्को यहाँ बानीगढी जयगढ गाउँपालिकाको योभन्दा अघिल्लो सरकारले पञ्चवर्षीय कृषि रणनीतिक योजना निर्माण गरेको थियो, यहाँ हाम्रो कृषि शाखाको सर हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, यो त्यो कृषि रणनीतिक योजना पनि बानीगढी जयगढ गाउँपालिकामा के अरे एउटा कोल्ड स्टोर स्थापना गरिने छ भने त्योमा पनि व्यवस्था छ, तर अब सङ्घीय सरकारको 70,00,000 रुपियाँ कोल्ड स्टोर निर्माण हुनुका लागि विनियोजित भइआएको बजेट हामी फिरेज गर्दैछौँ अहिले। अब यो समग्र प्रक्रिया के हो मलाई पनि थाहा छैन, तर बानीगढी के अरे गाउँपालिकाका जनताका लागि 70,00,000 सङ्घीय बजेट जानु भनेको विडम्बना हो। अब यसलाई सकिन्छ भने अझै पनि 2-3 महिना यो आर्थिक वर्षको बाँकी नै छ, प्रक्रिया पुर्याउन सकिन्छ भने यसलाई पनि के अरे त्यही बजेट बराबरको करिब करिब 1 करोड त्यो सम्पूर्ण बजेट हो 1,40,00,000 हुन्छ, 1,40,00,000 इस्टिमेट बनाइकन बानीगढी गाउँपालिकामा एउटा कोल्ड स्टोर निर्माण गर्न सकिन्छ कि, यो सुझाव दिन चाहन्छु। र अब यो अर्को कुरो अब यो अनुगमनका कुरा अघि आइसकेका छन्, म अब दोहोऱ्याउँदिनँ। अब यो गाउँपालिकाको अनुगमन समितिबाट समयमै योजना अनुगमन नभएका कारणले योजनाको भुक्तानी हुन थुप्रै फाइलहरू चाहिँ प्राविधिक शाखामा लेखा शाखामा बाँकी छन् भन्ने सुनिन्छ, यो पनि यथाशीघ्र यसलाई पनि कार्यान्वयन गरियोस्, के अरे अनुगमन समितिले छिटोभन्दा छिटो अनुगमन गरियोस्, यसलाई सबै काम असारसम्म पुर्याउने काम नगरियोस् भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद। सबैलाई नमस्कार, अध्यक्षज्यू उपाध्यक्षज्यू, अब यो सुझाव सङ्कलन भन्नुभएको छ त्यो भएर जहाँसम्म यो कार्यक्रमको थालनी आफैमा राम्रो हो, र अझ सुझाव सङ्कलन भइसकेपछि सुझावहरूलाई पछि कार्यान्वयन गर्दा अझ बढी राम्रो हुन जान्छ। सबैभन्दा पहिले त म यहाँ यो योजनाहरूभन्दा पनि विशेष गरेर यो गाउँपालिकाभित्र योजनाहरू कार्यान्वयन योजनाहरू छनौट गर्ने क्रममा राहत र अनुदानका कार्यक्रमहरू हुन् भने विपन्न परिवारलाई केन्द्रित गरेर निष्पक्ष रूपमा गरिनुपर्छ, यसका निमित्त यहाँहरू अग्रसर रहनुहुनेछ। अनि त्यसपछि गएर यो यहाँका यो विशेष गरेर यो विद्यालयहरूमा अहिले पनि हामी हाम्रो ऐच्छिक विषय यो बान्नेगढी सेरोफेरो भन्ने चाहिँ
यो विद्यालयमा चाहिँ लागू भएको धेरै भइसक्यो स्थानीय सरकार चाहिँ सञ्चालन भएको अवधि पनि अब 10 वर्ष भन्नु दोस्रो चाहिने कार्यकाल छ तर विद्यार्थीको हातमा पुस्तक छैन त्यसैले यो बान्नेगढी सेरोफेरो भन्ने इच्छित पुस्तक चाहिँ छपाईका निमित्त यो पालिकाले चाहिँ बजेट छुट्याउनका निमित्त आग्रह गर्दछु र यो लामो समयदेखि अब हिजो यो भन्दा पहिले अहिले गाउँपालिका आफैमा स्वायत्त सरकार हो अहिले केन्द्र र संघले र यो चाहिँ प्रदेशले भनेका मात्रै तालिमहरू नभइकन गाउँपालिकाले बजेट छुट्याएर शिक्षकहरूलाई बेला बेलामा विषयगत तालिम दिनु जरुरी छ किनभने पाठ्यक्रम बदलिँदो रूपमा छ शिक्षकहरू पुरानै रहेका छन् 20 वर्षभन्दा पहिले भएका शिक्षकहरू हामी तपाईँको अहिले आउँदा 20 वर्षपछिको पाठ्यक्रममा कतिपय तालिमबाट हामीले पनि केही नयाँ ज्ञानहरू सिक्नुपर्ने हुन्छ त्यसका निमित्त पनि यहाँहरूले कहीँ विज्ञहरू बोलाएर हुन्छ अथवा यही भित्रको जनशक्तिहरू पनि हुन्छ नयाँ नयाँ साथीहरू आउनुभएको छ त्यसरी विषयगत तालिमको व्यवस्थापनका निमित्त पनि बजेट छुट्याउनु होला भन्ने अनुरोध गर्न चाहन्छु र कार्यान्वयनको पक्षमा यहाँहरूलाई भन्न चाहन्छु म शिक्षक महासङ्घ जिल्ला ओछ्यान जिल्लाको अध्यक्ष भइरहँदा म यहाँहरूलाई के भन्न चाहन्छु भने शिक्षा ऐनमा शिक्षक महासङ्घ जिल्ला समिति ओछ्यानको अध्यक्ष भनेको समन्वयको चाहिँ उसमा 15 सदस्य हुन्छ यो गाउँपालिकाहरूले पनि कम्तीमा त्यो ऐन र नियमावली गरेर हाम्रो यो कार्यविधिमा यहाँको शिक्षक महासङ्घको अध्यक्षज्यूलाई आमन्त्रण गर्न सकिनेछ भन्ने छ अरे यसलाई चाहिँ परिवर्तन गर्नुहोला शिक्षक महासङ्घ अध्यक्षलाई यहाँको शिक्षा समिति सदस्यमा यहाँहरूले आमन्त्रण गर्नुहुनेछ र यो कार्यविधिलाई ऐनसँग नबाजिने गरेर चाहिँ बनाउनुहुनेछ र म अर्को कुरा पनि जोड्न चाहन्छु शिक्षक भएको कारणले र महासङ्घको अध्यक्ष भएको कारणले शिक्षकहरू नियुक्त गरिरहँदा सङ्घबाट चाहिँ नै नियुक्त हुने शिक्षकहरू जिल्ला समन्वयले विद्यालय व्यवस्थापन समितिलाई विषय विज्ञ चाहिँ छान्ने अधिकार दिने तर हाम्रो गाउँपालिकाले हाम्रो अनुदानमा चाहिँ भएकाहरू हामी आफै छान्छौँ भनेर चाहिँ नै यहाँहरूले विद्यालय व्यवस्थापन समितिलाई अधिकार नदिएको भन्ने खालको चाहिँ देखिएको छ कार्यान्वयनमा विशेष गरेर विद्यालय व्यवस्थापन समितिहरूलाई जिम्मेवार बनाउँदा विषय विज्ञ छान्ने अधिकार उहाँहरूलाई दिँदा अझ राम्रो हुन्छ होला यहाँहरूको मोनिटरिङ पाटो यहाँहरूको अनुगमन पाटोमा मात्रै रहँदा राम्रो हुन्छ त्यो भएको कारणले म यी सुझावहरू दिन चाहन्छु र यहाँ चाहिँ अन्य कुराहरू जस्तो गाउँपालिका सम्बन्धी जानकारीका निमित्त गाउँपालिकाबाट हुने जो निर्णयहरू हुन्छ तपाईँहरूको गाउँपालिकाको कार्य समितिको चाहिँ यसरी कार्यपालिकाको बैठक बसिसकेपछि त्यो बैठकका निर्णयहरू कति दिनपछि सार्वजनिक गर्नुपर्छ सबर कति समयपछि वेबसाइटमा राख्नुपर्छ त्यसलाई पनि वेबसाइटमा राखिदिनु भयो भने टाइमली भयो भने अनि सबै मान्छेहरूले आम सरकार राख्ने मान्छेहरूले ती निर्णयहरू हेर्न सक्छन् यसका निमित्त म सुझाव दिन चाहन्छु हस् नमस्ते कार्यपालिकालाई नै म धन्यवाद दिन चाहन्छु यो कार्यक्रम जो सुझाव तथा अन्तर्क्रिया कार्यक्रम भनेर राख्नु भएको छ यसलाई निरन्तरता दिनुहोला मेरो पहिलो सुझाव दोस्रो सुझावमा के छ भनेपछि तपाईँहरूको बजेट विनियोजन गर्ने आफ्नै तरिकाहरू छ होइन निकायहरू छन् त्यही किसिमले अगाडि बढ्नुहोला र अर्को कुरा कार्यान्वयन गर्दाखेरि तपाईँहरू मौसमी पात्रो बनाएर कार्यक्रम गर्नुहोस् किनभने अब यसले गर्दा तपाईँले समयमा काम गर्न पनि सजिलो हुन्छ यहाँहरूलाई हामी गन्तव्यमा पनि पुग्छौँ योजनामा पनि के हुन्छ भनेपछि क्वालिटी आउँछ हेर्नुहोस् होइन त्यो किनभने अब मौसमी पात्र उपभोक्ता समिति कहिले गठन गर्ने त्यहीलाई तालिम कहिले दिने कति महिनाभित्र कति दिनभित्र सम्झौता गरिसक्ने होइन यो कुराहरू सबै कुराहरू राखेर तपाईँहरूले अगाडि बढाउनु होला मौसमी पात्र अनिवार्य बनाएर योजना कार्यक्रम गर्नुहोला भन्ने मैले यहाँहरूलाई सुझाव दिएँ अर्को कुरा के छ भनेपछि अलिकति मैले किनभने पछि त्यो समस्या सम्झेको उपभोक्ता समिति भनेका भोलिन्टियर हुन् हेर्नुहोस् गाउँघरमा उनीहरूसँग पैसा हुँदैन हेर्नुहोस् होइन उनीहरूले जस्तै त्यो बाह्य मेटेरियल मगाउँदाखेरि काम गर्दाखेरि त्यहाँ क्वालिटीयुक्त हुन सक्दैन हेर्नुहोस् किनभने पछि उनीहरू उधारो दिन्न पनि अहिले यो आर्थिक उसले गर्दा मन्नीले गर्दा उधारो दिन पनि मानिराखेका हुँदैन उनीहरूले 100 गडा 5% 100 गडा 3% ब्याज गाडेर बाह्य मेटेरियल त्यो सङ्कलन गरेर योजना सम्पन्न गर्नुपर्ने हुन्छ यो साह्रै मानवताको अलिकति पराकाष्ठ जस्तो मैले सम्झेको छ के छ यो के हो भनेपछि गाउँपालिका सरकार भनेको सरकार हो सरकारले गरेको निर्णय मान्य हुन्छ हेर्नुहोस् किनभने पछि हाम्रो यो विधि छ यो विधान छ अर्को छ अर्को छ भन्नुहुन्छ तर त्यसमा कुनै विधि विधानले रोक्दैन हेर्नुहोस् मेरो सुझाव यहाँनिर के छ भने पछि उपभोक्ता भनेको भोलिन्टियर हो उनीहरू मारमा परेका छन् यसको उनी उपभोक्ताको मर्कालाई बुझिदिनुहोला अर्को कुरा हेर्नुहोस् उपभोक्तालाई 2 महिना 3 महिना अगाडि काम सम्पन्न गरेको हुन्छ पैसा चाहिँ अनि मैले त्यो भनिहालेँ समस्या उनीहरू 3 महिना 4 महिना पछाडि भुक्तानी पाउँछन् काम सिद्ध्याएको भयो होइन त्यसमा अलिकति ख्याल गर्नुहोला किनभने अब तपाईँहरू पाएको मान्छे हुनुहुन्छ होइन गाउँपालिका अध्यक्ष पनि किनभने अब पार्टीबाट खारिएर आउनुभएको छ किनभने अब हाम्रो उपाध्यक्ष हुनुहुन्छ सामाजिक क्षेत्रमा खारिएर आउनुभएको छ अनि यसमा
यो कुराहरु अलिकति ख्याल गर्दिनु होला अर्को कुरा के भनेपछि अघि न एउटा अलिकति मैले पनि मन दुखाएको कुरा म प्रष्ट भन्छु हेर्नुस् किन भनेपछि कुनै पनि पार्टीको नीति नियम विधि विधानमा के छ भनेपछि माथिल्लो निकायको मान्छे त्यो कोही आइसकेपछि माथिल्लो निकायको मान्छेले नै आसन गराउनु गर्छ हेर्नुस् केन्द्रको मान्छे आयो भनेपछि जिल्लाको हुनाले गर्दैन हेर्नुस् यहाँ उपाध्यक्ष ज्यूले आपत्ति जनाउनु भएको थियो किन भनेको त्यो आपत्ति जनाउने कुरो होइन सुझावको रूपमा हो हेर्नुस् किन भनेपछि कसैका पनि सुझाव सल्लाह लिँदाखेरि किन आपत्ति जनाउने सबैलाई बोलाउनुहोस् नेकपा माओवादीका केन्द्रीय सदस्यहरूलाई बोलाउनुहोस् भूपमन्त्रीहरूलाई बोलाउनुहोस् नेकपा एमालेका केन्द्रीय सदस्यहरूलाई बोलाउनुहोस् भूपमन्त्रीहरूलाई बोलाउनुहोस् मान्छेहरूलाई बोलाउनुहोस् होइन यहाँ रूपबहादुर खड्का छन् हाम्रो भेट विशेषज्ञ अनि हाम्रो के हो अनि मोतीलाल बोहरा छन् हेर्नुहोस् होइन झपट बोहरा हाम्रो आर्थिक मन्त्रालय पुगेका छन् तपाईँले किन भने सुझाव सबैका लिनुपर्छ सबैका सुझावहरू लिने होइन त्यसमा चाहिँ कुन विषय नगर्नु होला हाम्रो बिन्दु मेरो उपाध्यक्षज्यूले अघि नै नबोलाएको हुन्थ्यो भन्ने जस्ता कुरा पनि गर्नुभयो विविध समयका कारण रातारात रात पढिसक्यो 24 गते राति काम हुन सकेन त्यो काम किन हुन सकेन रातारात गरेको कामले चाहिँ यो बाख्राको चाहिँ 50,000 ठाउँमा चाहिँ 1,00,000 रुपियाँ हालेको छ यो 1,00,000 हालेको बजेट प्रष्ट भएको छैन किनभने 1,00,000 त रातारात काम गर्दाखेरि आँखाको कमजोरीको कारणले उहाँले त्यो बजेट हाल्नुभयो फेरि त्यो 50,000मा पनि त्यसको जवाब आइसकेको छ जस्तो लाग्छ कृषकहरूले 15,000 रुपियाँ विरोध आयो भनेर कृषकहरूलाई चिठी किन काटिएको यो विषयलाई प्रष्ट पारिदिनु र दोस्रो कुरा एउटा मेरो दोस्रो प्रसङ्ग छ यो सामाजिक सञ्जालको विषयमा कुरा आएको थियो यो सामाजिक सञ्जालको विषयमा आएको कुरा कस्तो छ भने आज यहाँ पालिकामा पालिका स्तरीय सुझाव सङ्कलनको कुराहरू छ यो बानीगढी जग्गा गाउँपालिकाको वेबसाइटमा किन राखिएन यो विषयमा पनि प्रष्ट पारिदिनु म गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत सबै सरकारवालाहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु नमस्कार यो हाम्रो बानीगढीमा वर्षेनी बेरोजगारको समस्याले गर्दा मान्छेहरू भित्रिँदैछन् टोलहरू प्राय खाली भइरहेको हाम्रो बानीगढीले सञ्चालनमा ल्याएका अनुदानका उद्योगहरू छन् पाउरोटी उद्योग प्लेटदाना उद्योग साबुन उद्योग मसला उद्योग आदि थुप्रै उद्योगहरू छन् यी अहिले सञ्चालनमा नआएको धेरै भयो यसलाई के कसरी यहाँहरूले अगाडि बढाउने सोच्नु भएको छ अर्को कुरा हाम्रो 6 नम्बरको वडाज्यू पनि हुनुहुन्छ उहाँलाई पनि एउटा प्रश्न छ उहाँले चुनावी प्रचार प्रसारको क्रममा एउटा उहाँको एजेन्डा थियो शिशु कल्याणलाई आधार त 7-8 लैजान्छु भनेर प्रतिबद्धता व्यक्त पनि गर्नुभएको थियो किनभने त्यो शिशु कल्याण काँडाकोटमा पर्छ माथि बाल कल्याण त्यहाँ पर्छ त्यहाँका अब 5-6 माथि 7-8 पढ्ने विद्यार्थीहरू कोही ऐश्वर्यमा जान्छन् कोही यता माइसनामा आउँछन् त्यहाँका त्यो अब ती बालबालिकाहरू भनेको 10-12 वर्षका हुन्छन् उनीहरूले डेली कम्तीमा 1-1.5 घन्टा हिँड्नुपर्ने हुन्छ ऐश्वर्यका लागि 1 घन्टा अनि माइसनाको लागि 1.5-1.5 घन्टा हिँड्नुपर्ने हुन्छ अब त्यो अवस्थामा पनि ती विद्यार्थीहरू साह्रै मर्का आउँछन् जस्तो लाग्छ कति बेला तिनीहरूले होमवर्क गर्ने कति बेला खाने कति बेला सुत्ने कति बेला लुगा धुने ड्रेसहरू पनि त्यो अलिक अप्ठ्यारो भइराखे जस्तो अवस्था छ यो कुरा मैले व्यक्तिगत रूपमा पालिका अध्यक्षज्यूलाई पनि राखेको थिएँ पहिला त्यो समस्या पनि बुझिदिनु पर्ला त्यसलाई पनि स्तर उन्नति गरेर अत साथैसम्म भए पनि त्यहाँका ती विद्यार्थी भाइहरूलाई थोरै राहत हुन्छ जस्तो लाग्छ अर्को कुरा हाम्रो धार्मिक मान्यता अनुसार हामी सबै तीर्थव्रत गर्ने गर्छौँ काशी पर्याग हरिद्वार कुरा भने अब धेरै ठाउँमा जान्छौँ हामी यहाँबाट तर हाम्रै यो बानीगढीभित्रै भएको महान तीर्थस्थललाई अलि नदेखेको बानीगढी सरकारले जस्तो लाग्यो जो कि कालीकोट हुम्ला जुम्ला मुगु दैलेख सबै ठाउँबाट आउँछन् त्यो हाम्रो दर्नाको यो के हो जमाले भन्ने ठाउँमा जो कि हामीले पनि त्यहाँ गएर कहिलेकाहीँ तीर्थव्रत स्थान गर्छौँ तर त्यसलाई प्राथमिकता हिसाबले हामीले दिएका छैनौँ अहिलेसम्म यसलाई पनि यहाँहरूले अलि यसको संरक्षण प्रबन्धनको लागि कार्यक्रम ल्याउनुहुन्छ भन्ने आशा गर्दै अहिलेलाई बिदा हुन्छ धन्यवाद हस् सबैलाई नमस्कार म दोहोरो जिम्मेवारी त भन्दिनँ मेरो थोरै यो गाउँपालिका सरकार अथवा यो ब्याङ्क सम्बन्धी चाहिँ अलिकता यो कर्मचारी सम्बन्धी मात्रै थोरै गुनासो छ यो मैले भन्दै पर्ने हो कसै साथीहरूले पनि भनेन यो बालबालिका पोषण र ज्येष्ठ नागरिकहरूलाई जुन चाहिँ भत्ता दिइरहेको छ त्यस सम्बन्धी अलिकता कडा सरकारको नीति आफ पनि फरक हुन्छ कि यो सरकारको यो गाउँ सरकारको नीति नियम एउटै हुन्छ अलिकता त्यहाँ प्रष्ट पारिदिनु होला र ब्याङ्कलाई
हामीले कुनै भत्ता खाने मान्छेको इन्ट्री गर्नको लागि समय पुगेपछि पहिले ब्याङ्क खाता खोल्नु पर्छ कि इन्ट्री गराउनु पर्छ त्यो जनतालाई प्रश्न पारिदिनु होला। जनता चाहिँ अलमलमा छन्। अनि बालबालिकाको पोषण भत्ता खानको लागि कसैको चाहिँ यहाँ नवीकरण बुवा आमा यहाँ छैन इन्डिया छन् बसेका छन्। कसैको चाहिँ नवीकरण गरेर चाहिँ खाएका छन् कर्मचारीका केटाकेटीले देख अस्ति नै सामाजिक सञ्जालमा आएको छ। तर यहाँ भएका हुनेलाई पनि नातिनको नवीकरण गरिदियो भनेर चाहिँ ओडामा जाँदाखेरि हुन्न रिटर्न गरिदिया छन्। त्यो चाहिँ कसरी हो यो चाहिँ प्रश्न पार्नु होला। त्यही भएर चाहिँ अलिकता त्यो के हो भने हामी सेवा गराएहरू ओडाबाट धेरै फर्केका छौँ। मेरो त हजुरलाई सुझाव के छ भने दर्नाको अस्थायी कर्मचारीलाई चाहिँ गाँजा गाँजाको अस्थायी कर्मचारी दर्ना फालिदिनुहोस् सकेपछि। किनभने यिनको आफ्नो के हो मर्यादा क्रम के हो कुन हैसियत हो अलिकता बुझ्नलाई यिनीलाई चाहिँ वडा अध्यक्षज्यूले सक्नु भएको छैन कि यिनीहरूलाई भनेर अलिकता यो चाहिँ उभरिदिनु होला हजुरहरूले। यो गाउँपालिका अध्यक्ष युवा स्वरोजगार कार्यक्रम जुन अहिलेसम्म सञ्चालित छ झन्डै 10 वर्षको दौरानमा चलिरहेको छ। यो कार्यक्रममा म हाम्रो आदरणीय अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो गाउँपालिका अध्यक्ष युवा स्वरोजगार कार्यक्रम विगत 5 वर्षदेखि अहिलेको झन्डै 2 वर्षमा यो अध्यक्ष युवा स्वरोजगार कार्यक्रमबाट हाम्रो बान्नीगढीका जति पनि लाभान्वित लाभग्राहीहरू छन् ती हुने खाने वर्ग मात्र परिएको चाहिँ देखिन्छ। जो कोही नागरिक समाजबाट अहिले पनि अवलोकन गर्ने हो त्यो हेर्ने हो के अरे अनुगमन गर्ने हो भने हुने खाने मान्छे मात्र परेका छ। जो 25-30 हजारको बाख्रा पालिरहेछ 25-30 लाखको बाख्रा पालन गरिरहेछ 5-10 लाखको खोर बनाइरहेछ उही 5 लाखको अनुदान पाइरहेछ उही 10 लाखको अनुदान पाइरहेछ अनि भैँसी पालनमा त्यस्तै छ अर्को कुरामा त्यस्तै छ। त्यसकारण मेरो एउटा सुझाव के हो भने सरकारलाई सकभर स्थानीय सरकार भनेको निमुखा गरिबहरू विपन्न समुदायहरू जो सरकारसँग टच गर्न नसक्ने उनको चाहिँ पहुँच हुँदैन ती मान्छेहरूले कहिले स्थानीय सरकारको अनुभूति गर्ने सरकार हाम्रो आयो भन्ने कहिले अनुभूति गर्ने। त्यसकारण ती मान्छेहरूले त्यो युवा स्वरोजगार कार्यक्रम प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम भन्यो अध्यक्ष युवा स्वरोजगार कार्यक्रममै राख्नुपर्ने भन्ने के छ अध्यक्ष त्यो कुनै मापदण्ड छ कार्यविधि छ संघीय संस्था छ नियम छ त्यस त्यो ठाउँमा गापा अध्यक्ष विपन्न के अरे गाउँको विपन्न तथा गरिबसँग गापा अध्यक्ष कार्यक्रम राखे पनि हुन्छ नि सकिन्छ कि सकिँदैन अथवा त्यो यो प्रधानमन्त्री के अरे गाउँपालिका अध्यक्ष युवा स्वरोजगार कार्यक्रमको कार्यविधिले ठ्याक्कै यो मापदण्ड र यो क्राइटेरिया भएको नागरिकले मात्र त्यो लाभान्वित हुनुपर्छ भन्ने किसिमको कार्यविधि यो गाउँपालिकाले बनाएको छ भने तिनीहरू लाभान्वित हुन् त्यो कुनै गुनासोको विषय होइन। त्यो सकिन्छ कि सकिँदैन सकिन्छ भने गरिब निमुखा विपन्न समुदायले पनि स्थानीय सरकारका प्रतिनिधिले हाम्रो लागि यो काम गर्न सके है हाम्रो लागि यो सरकार स्थापित भएको स्थानीय सरकार भएको चाहिँ हामीले अनुभूति भयो भन्ने किसिमको एउटा खुसियाली कहिले आउने त्यो गर्न सकिन्छ कि सकिँदैन सकिन्छ भने त्यो प्रयास होस् भन्ने मेरो एउटा भनाइ। दोस्रो कुरा के हो भने विशेष गरेर हाम्रो गाउँपालिकामा गत 5 वर्षको कार्यकालमा महिला हाम्रो उपाध्यक्ष हुनुहुन्न अहिले बडा हामीले खुसियालीको कुरा हो महिला उपाध्यक्ष हामीले पाएको छौँ चुनावी नारा महिला उपाध्यक्ष महिला हाम्रो उपाध्यक्षज्यूले खुबै यहाँको महिलाहरूको मत बटुल्नका लागि थुप्रै लोकप्रिय नाराहरू पनि घन्काउनु भयो झन्डै 2 वर्ष हुन थाल्यो महिलाहरू लक्षित कुनै उदाहरणले 1-2 वटा काम पनि देखाउनुहोस् न म उहाँलाई सुझाव दिन चाहन्छु महिला हिंसा न्यूनीकरणका कुनै 1-2 वटा उल्लेखनीय काम भएको अहिलेसम्म 2 वर्षको कार्यकालमा भन्नुहोस् जनताको सामान्यमा यस्ता कार्यक्रमको माझमा अथवा महिला उत्थानका लागि भएका कुनै 1-2 वटा कार्यक्रमहरू भन्नुहोस् चाहे उच्च शिक्षा अध्ययनका सिलसिलामा उहाँले आफ्नै कार्यक्रम गाउँसभामा पेस गरेर त्यो कार्यक्रमलाई पास गरेर यहाँका गरिब निमुखा कुनै बालबालिकाले अथवा महिलाले त्यस्तो किसिमको कार्यक्रमबाट के अरे कुनै लाभान्वित भएको एउटा उदाहरण पनि छैन। त्यसकारण त्यो कार्यक्रम हाम्रो उपाध्यक्षज्यूले गर्न सक्नुहुन्छ कि छैन। दलित सञ्जालको कुरामा गत 5 वर्षमा दलित सञ्जाल एक्टिभ थियो झन्डै 2 वर्ष हुन थाल्यो यो 2 वर्षमा गत 1 वर्षमा दलित सञ्जालले कुनै पनि काम गर्न नपाएर यो सिङ्गो गाउँपालिकाको दलित समुदाय वञ्चित भएको छ। लैङ्गिक लैङ्गिक समावेशीकरण अन्तर्गत कुनै किसिमको काम पनि यहाँ भएको छैन। यो वर्षमा झन्डै झन्डै यो वर्ष बित्न लागेको छ कुनै पनि कार्यक्रम त्यो भएको हामीलाई महसुस छैन थाहा छैन। त्यसकारण यसको कार्यान्वयनको अवस्था के छ यो कुरा पनि प्रष्ट पारियो र अन्तमा म एउटा जिज्ञासा राख्न चाहन्छु भने हाम्रा अध्यक्ष र उपाध्यक्षज्यूलाई राख्न चाहन्छु म अहिले व्यापक रूपमा यो बजारमा मार्केटमा आम चाहिँ जनताहरूले छलफल गरिरहेको विषय उहाँहरू हिजो चुनावमा निर्वाचित
हुँदाखेरि चुनावमा जाँदाखेरि हामी निर्वाचित भइसकेपछि यो बान्नीगढीका जनताका लागि यो यो काम गर्नेछौँ, हामी सुविधाभोगी हुने छैनौँ, आफूले पाउने पारिश्रम पनि पारिश्रमिकबाट पनि जनताको काम गर्नेछौँ भनेर वचनबद्धता व्यक्त गर्नुभएको थियो। तर अहिले हामी हेर्दैछौँ यहाँ प्रशासकीय अधिकृत र लेखापाल सरले पनि जवाब दिनुपर्छ, उहाँहरूका सुविधाहरू जनताले हेरिरहेछन्, तिन तिन चार चारवटा सुविधा लिइराख्नु भएको छ, आवासको सुविधा लिइराख्नु भएको छ, गाडीको सुविधा लिइराख्नु भएको छ, चाहे त्यो मोटरसाइकल होस् कसैले फोर विलरको होस् मोटरसाइकल सँगै लिइराख्नु भएको छ, अझ फेरि सचिवालय पनि उहाँहरू चाहिँ सचिवालयको सुविधा पनि भर्खर भर्खर लिइराख्नु भएको छ, यो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत उहाँहरूले लिइराख्नु भएको छ कि अथवा त्यो ऐन कानुन अनुसार लिइराख्नु भएको छ भने ठिक छ, होइन भने हाम्रो जनप्रतिनिधि बान्नीगढीका अध्यक्ष उपाध्यक्षज्यूहरू कति सुविधाभोगी अथवा जनताका लागि आफ्नो पारिश्रमिक खर्च गरेर पनि सेवा गर्न तत्पर रहेका छन् भन्ने कुरा यो दिउँसोको घाम जस्तै छर्लङ्ग हुँदैछ। अनि यो जुन भूकम्प आयो पोहोर साल, म बर्दाली वडा नम्बर 3 को सदस्य पनि हुँ, त्यो चरणमा बर्दाली दाजुभाइले धेरैचोटि भूकम्पमा फोन गर्यो, त्यहाँ घर घर जाँदाखेरि 15-20 घर जोखिम भई घरमा बस्ने अवस्था अवस्था पनि छैन। एउटा मथुरा परिवार म केही दिन अगाडि गाउँमा गएको थिएँ, त्यहाँ जाँदाखेरि ठुलो त्यो 2-4 वर्ष अगाडि हो, कति 4-5 लाग्यो होला, अनि त्यो विचार त्यो महिलाले आफ्नो घरको पीडा हो यो जनताको भनेपछि त्यो आफ्नो पाल हालेर पनि त्यो पाल फाटेर के आरो हजुर भनेर आएँ, यो कुरा मैले गाउँ परिषद पनि कुरो राखेँ, अनि त्यसपछि सार्वजनिक सुनाइन राखेँ, यी बोलेको कुरा यो सरकार यो गाउँ परिषदमा यो गाउँपालिका प्रमुख उपप्रमुख उहाँहरूले जनताका दुःखको कुरा बुझिदिएपछि बोल्ने कुरा पनि हो, नत्र अन्यथा पनि हो। अर्को विद्यालयको सम्बन्धमा म धेरै विद्यालयमा गएको छु, अब यहाँ विद्यालय अध्यक्षज्यू शिक्षा सरहरू र गाउँपालिका अध्यक्षज्यू यो शिक्षाका प्रमुख हुनुहुन्छ, र कुनै पनि विद्यालय म देख्छु अफिस टाइममा कुनै पनि विद्यालय सञ्चालन भएको देख्दैन म, अघिल्लोचोटि यो हाम्रो बर्दाली त्यो के म त्यो वडामा बसेको थिएँ, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, 12:30 ती विद्यार्थी जति जम्मा खेल मैदानमा छन् कति 12:45 ती विद्यार्थीहरू त्यो विद्यालयमा छैन, अनि अनुमोदन कसरी गर्नुहुन्छ, तालिम कसरी सञ्चालन हुन्छ, के सिकाइ हुन्छ, यो आपत्ति रह्यो छ मेरो। अर्को जुन भूप 4 वडा अध्यक्षज्यूले भन्नुभयो कि सुशासनका कुराहरू जो छ जनतालाई पीडा छ, यो शिक्षा यो गाउँपालिका शाखामा म बजारमा बसेर भएको कारणले जनताको एउटा चिन्तन भएको कारणले पनि होला सक्दो चिन्तन, त्यहाँ जाँदाखेरि पनि सबै सरहरूलाई छैन, त्यहाँ आधै शाखामा त्यहाँ कर्मचारी हुँदैन, त्यो सेवा गर्ने पनि धेरै आपत्ति जनाएको छ। यो बजारमा पनि अब अहिले अध्यक्षज्यूले भन्नुभयो त्यो टाइम समय लाग्ला, 5-5 शाखाका यो हाम्रा सहयोगी कर्मचारी 40 छन्, बिहानैदेखि दाजुभाइ कोही माथि गरी बजार जान्छन्, कोही तल जान गएका छन्, र कसैका घर घर पाइन्छ भन्नु खोजेको व्यवस्थापन पनि गरौँ, र यो खानेपानीका जुन 5 कर्मचारीलाई पनि परिचालन गरौँ। अर्को यो बजारमा जुन बाटो पनि राम्रो छ, यहाँमा पनि त्यो के अरे एउटा त्यो ब्रेकर को पनि आवश्यकता छ भन्ने कुरा राख्दै। अनि यो हलभित्र आज सत्य सान्दर्भिक खालको र प्रत्येक उपस्थित महानुभावहरूले यो बान्नीगढीलाई अझ सभ्य अझ समृद्ध र विकसित कसरी बनाउने भन्ने बारेमा चाहिँ सबैको मुखमा र शब्दमा मैले त्यो अनुभूति गरेँ। मैले यहाँ 2-3 कुरा चाहिँ छलफल विषय छुटेँ। यो सडकहरू जो हाम्रो बान्नीगढीभित्र चाहिँ या सङ्घ सरकार मार्फत या प्रदेश सरकार मार्फत बनिरहेका छन् टेन्डर मार्फत चाहिँ, त्यसको नियमन र अनुगमन गर्ने अनि संयन्त्र के रहेछ, जस्तो हाम्रो यही तपाईँको 3 हाम्रो संस्थान बनाएको छ नि, अनि यसको निर्माणको कुरामा चाहिँ अलिकति गुणस्तर नपुगे जस्तो मलाई महसुस भएको छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ सिमेन्टले वाल बनाइसकेपछि त्यसलाई केही समयसम्म त्यसलाई सिँचाइ गर्नुपर्ने हुन्छ, ती बजार आज बनाइयो भोलिबाट सिँचाइ नभएको मैले देखिरहेको छु, किन म यहीबाट बढिने कारणले यो कुरा आएन, अनि यसमा सरकार ध्यान जाओस्। अनि अर्को
प्रत्येक वडा कार्यालय सम्मका जो 16 गरौ छन् नि यो सरसफाई मात्र होइन कि कम्तीमा ग्राभेल सम्म गर्ने गरिकन एउटा ठोस कार्यक्रम चाहिँ हाम्रो सरकारले बनाओस् अनि तेस्रो कुरा चाहिँ हाम्रो बाङ्क्रे गाउँपालिकालाई चाहिँ अनि सभ्य शान्त र समृद्ध बनाउनका लागि चाहिँ अनि हाम्रो समुदायको वातावरण हाम्रो पालिकाको वातावरण चाहिँ अनि सहर बनाउनु पर्छ शान्त बनाउनु पर्छ र त्यसमा असाध्यै ठुलो बाधा तत्वको रूपमा तपाईँको मदिरा राखेको छ अर्को लागु औषध राखेको छ यो मदिरा व्यवस्थापन र लागु औषध व्यवस्थापनको सन्दर्भमा चाहिँ यहाँ सभा कसैको कुरा आएन चाहिँ त्यसैले म एउटा के संस्थाको प्रमुख अथवा विद्यालयको प्रमुख हुन नाताले चाहिँ मैले यो कुरा भन्नै पर्ने भयो अनि अर्को कुरा चाहिँ यहाँ धेरै के विज्ञ साथीहरू अनि विज्ञ सभाहरूले धेरै कुरा राख्नुभयो मैले त्यो कुरालाई नदोरै खेल्न चाहिँ अलिकति चाहिँ कस्तो भन्नुहुन्छ भने यो अन्तर्क्रिया कार्यक्रम चाहिँ यो के अरे गाउँसभाको पूर्व सन्ध्यामा चाहिँ जो पालिकाले आयोजना गर्यो यो असाध्य सराहनीय कुरा छ त्यसैले मान्छेका मनका बहहरू अनि पीडाहरू भरमहरू पोख्ने थलो भनेकै यस्तै अन्तर्क्रिया बैठक सभा समारोह हुन् त्यो सभाको कारणले गर्दाखेरि यी खालका कार्यक्रमहरू चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ निरन्तर अगाडि बढाउँदै जाओस् म यो सुझाव दिन चाहन्छु अनि अर्को कुरा चाहिँ जुन यो सामाजिक सञ्जालको कुरा आएको छ यो सामाजिक सञ्जाल भन्ने कुरा चाहिँ यो हाम्रो नेपाल सरकारको वेबसाइट होइन के यो एप्स होइन अर्को चाहिँ जसरी अहिले हामी के हो भने अर्काले विकास गरेका अर्काले बनाएका एप्सहरू चलाएर चाहिँ हामी रमाइराखेका छौँ हामी प्रयोग गरिराखेका छौँ जस्तो उदाहरणका लागि तपाईँ के भने टिकटक बन्द भयो हो त्यसै गरी भोलिमा त फेसबुक बन्द भइदियो भने अनि हाम्रा चाहिँ के भन्दाखेरि गुनासाहरू पुग्ने ठाउँ के हो त है अनि यो प्रति सचेतना जिम्मेवार भइकन आगामी दिनमा चाहिँ ती कुराभन्दा पनि एउटा के अरे बन्धुत्वको भावना एउटा भातृत्वको भावना एउटा सामाजिक भावनाका बिचबाट सरकारले पनि यस्ता खालका भेला अनि बैठक अन्तर्क्रिया चाहिँ आयोजना गरिराखोस् र अनि चित्त नबुझेका कुराहरू होइन अनि के भन्दाखेरि चाहिँ यो अनि पारदर्शी नभएका कुराहरू यथा सङ्घ लागेका विषयवस्तुहरूमा चाहिँ अनि सम्बन्धित ठाउँमै आएर चाहिँ अनि छलफल बहस गरेर जाने कुराले चाहिँ अनि तपाईँ हाम्रो चाहिँ गाउँपालिकाको एउटा शान पनि हुन्छ मान पनि हुन्छ त्यो सामाजिक सञ्जालमा चाहिँ रोइलो नगरिकन अनि सम्बन्धित ठाउँमै चाहिँ आएर अनि यहाँहरू सबैले चाहिँ अनि सुझाव दिनुहुनेछ घर दिनुहुनेछ अनि 32 गुणयुक्त कोही पनि हुँदैन सरकारले चाहिँ काम गर्ने सिलसिलामा चाहिँ यहाँ तमाम चाहिँ जिज्ञासाहरू उठे अलिकति त्रुटि र कमजोरी भएको मैले पनि अलिकति अनुभूति भएको छ त्यसैले यस्ता खालका चाहिँ कमी कमजोरीप्रति चाहिँ सचेत भइकन गाउँपालिकाले पनि अझ जिम्मेवार अझ परिपक्व बन्नका लागि म सुझाव दिन चाहन्छु र बाँकी सहभागीहरूले जसरी चाहिँ चासो चिन्ता लिनुभयो अनि यसै गरिकन अनि तपाईँ हामी सबै जिम्मेवार बनाउँ आम नागरिक सचेत बनिदिउँ र सरकारले चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्ने कुरा भयो भने चाहिँ अनि हाम्रो पालिका चाहिँ अरू पालिकाभन्दा अलिकति चाहिँ व्यवस्थित भएको अलि चाहिँ भन्दा समृद्ध भएको अनि हामी देख्न पाउनेछौँ अनि यी कुराहरू राख्दै म छोटो बिदा भएँ सुशासनको कुरा गर्दा जाँदा मलाई एउटा कुरा याद आयो तपाईँले अस्ति एउटा सूचना माग्नु भएको थियो गाउँपालिकाले ल्यापटप अनि चारवटा डेस्कटप अनि मैले अस्ति नै भर्खर हेरेको गाउँपालिकाले एउटा पुरस्कार वितरण गरेर रहेछ कि गाउँपालिकामा एउटा ल्यापटप र अब ल्यापटप कहिले बाँड्यो त्यो मलाई थाहा भएन तर ल्यापटपको मैले 2 लाख राखेको थियो अब उहाँले अस्ति एउटा सूचना निकालेर त्यसमा ल्यापटप रेट मागेको थियो त्यो सूचना पनि सायद ठाडो छ त्यसमा केही पनि स्पेसिफिकेसन केही पनि मागेका छैनन् त्यो सूचना मैले हेर्दाखेरिमा मलाई के लाग्यो भन्दाखेरिमा आफूले दिने हो कि कहिले दिए हो त्यो 2 लाखमा ल्यापटप दिएको छ भोलि अन्तबाट किन्दाखेरिमा 80,000 या 90,000 ल्यापटप आउला त्यो दिने ल्यापटप 2 लाखमा जाने कि नजाने कसलाई दिएको त्यो ल्यापटप किन्ने 2 लाखको बिल पास नै नहुने त्यो हो अनि अर्को कुरा तपाईँले भन्न खोजेको अब तपाईँको 30 गते सायद मैले यो हिउँदे अधिवेशन हुँदैछ अरे तपाईँहरूको यो हिउँदे अधिवेशन यति ढिलो हुनको कारण के होइन तपाईँहरू त लगभग लगभग धेरै विज्ञहरू हुनुहुन्छ किनकि अरू गाउँपालिकाले अधिवेशन सकेर बजेट खर्च गर्ने अवस्थामा पुगिसके तपाईँहरू अब 30 गते हामी भोलिदेखि हाम्रो के बैठक बस्दैछ र 30 गते हामी अधिवेशन गर्दैछौँ भन्नुभयो अब तपाईँसँग बजेट कतिको छ त बजेटको बारेमा तपाईँ भन्नुहुन्न किन भन्नुहुन्न भन्दाखेरिमा अब हामीले मोटामोटी देखेको 70 लाख यो एउटा कोल्ड स्टोरको जाँदैछ अनि त्यस्तै देखेको औषधिको पैसा पनि 35 लाखको ठेका 11 लाखमा ल्याएर 24 लाख त्यो बचेको छ तपाईँसम्म पुस्तकालयको भन्नुभयो 22 लाखको टेन्डर गर्नुभयो त्यसमा 9 लाखमा ल्याएको छ 12 लाख त्यो बचेको छ अनि तपाईँसम्म मोटामोटी रकम के छ अरू अरू के छ होइन यस्ता यस्ता कुरालाई तपाईँ बाहिर ल्याउनुहुन्न अनि हामीलाई सुझाव दिनुहुन्छ हामी सुझाव के दिउँ तपाईँसँग बजेट छ कि छैन यो आधारै छैन अनि सुझाव हामीले के दिने जस्तै अब यो सेन्ट्री ब्याडको 12 लाखको 6 लाखमा हाल्याउन 6 लाख त्यो बचेको छ बचेको पैसा बाहिर आउन्न पहिला बचेको पैसा अगाडि खर्च भइसकेका हुन्छन् भनेपछि हामीले सुझाव के दिने अब यो बारेमा हामीसम्म लिस्ट आउँछ हामी यति बजे बाँड्दैछौँ कहाँ कहाँ बाँड्ने भन्ने देखायो भने हामी भन्न सक्यौँ अब तपाईँ कसले पर्सि खुसुक्क बाँड्नुहुन्छ लास्टमा परिसर भयो भन्नुहोला अब यो बारेमा हामीले उत्तर के दिनु त्यसैले भन्दाखेरिमा यी सुझावलाई पहिला बाहिर ल्याउनुहोस् हामीसम्म यति बजेट छ हामी यति बाँड्दैछौँ यसलाई कसरी जाउँ भन्ने कुरा गर्नुहोस् त्यसपछि हामी पारदर्शी भन्छु तपाईँहरूले के गर्नुभयो यति भन्दै बिराउनु धन्यवाद झोला पोसाक नभएर घरमै बसेको अवस्था छ त्यो बजेट ती सम्बन्धित बालबालिकाहरूलाई दिँदा पनि उचित हुन्छ भन्ने मेरो मान्यता हो सुझावको लागि अर्को कुरो यो एक पालिका एक प्राविधिक शिक्षालय त्यो विद्यालय भन्ने छ यो शिक्षा नीतिमै भएको कुरा हो हाम्रो सरस्वती माटीमा सिटी बिटीबाट थियो तर अहिले त्यहाँ विद्यार्थी छन् कि छैनन् है
यदि छैन भने बर्खास्त गर्ने के गर्ने हो त्यो क्लोज गर्नु पर्यो र कुनै ठाउँमा तुरुन्तको तुरुन्तै यी छवटा माविक मध्ये अथवा अनुकूल हुने ठाउँमा प्राविधिक शिक्षाबाट हाम्रा बालबालिकाहरूलाई वञ्चित गरिदिनु भएन भन्ने म अनुरोध गर्न चाहन्छु यो सुझावको रूपमा. अर्को एक क्लासदेखि तिन क्लाससम्म यो थिम वाइज भन्ने छ, थिम वाइज मूल्याङ्कन छ. यो थिम वाइज मूल्याङ्कन एकदेखि तिनको परीक्षा लिन पाइने उनको सिस्टममा छ, तर हामी बाध्यतावश सय पूर्णाङ्कको परीक्षा लिन अहिले पनि तयार छ. तर उनीहरूको हुँदैन त्यो, उनीहरूको थिम वाइज उनीहरूको फर्ममा उनीहरूको त्यो पोर्टफोलियो बनाएर त्यसरी लिने परीक्षा हो. त्यो खर्च बिहोर्न नसकेर स्कुलहरूले त्यो गर्न सकिरहेको छैनन्. यसै हलमा हाम्रो उपाध्यक्षज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको हो, के तारतम्य मिलेन, अब त्यो ढिलो भयो. तर आउँदो साल पहिल्यै शैक्षिक सत्रमा जतिखेर पाठ्य पुस्तकहरू विद्यालयमा भित्रिन्छन् त्यतिखेरै एक तिनको त्यो इन्टिग्रेटेड जो करिकुलम छ त्यो मुताबिकको थिम वाइज त्यो फर्महरू विद्यालयलाई उपलब्ध हुनेछन् भन्ने आशा गर्न चाहन्छु. मान्यगढीको परीक्षामा फेल भएका मास्टरहरू लोकसेवामा पास हुन थालेका छन्, यो अलिक बढी चाहिँ निष्पक्ष भयो कि परीक्षा भन्ने अलिकति त्यतातिर झस्का छ मलाई. त्यति धेरै पनि निष्पक्ष नगरौँ. मान्यगढीमा शिक्षक छनौट नलागेको भने लोकसेवामा पास हुन थालेका छन्, त्यति धेरै टाइट नगरिदिनु होला हजुरबारे आउँछ. अर्को यो हामी सुशासन र समृद्धिका कुरा गरिसक्यो भन्दापछि त्यसका लागि सूचना सार्वजनिक गर्नु भनेर त्यसको पहिलो शर्त हो कि खासमा, तर हामी चाहिँ सूचना लुकाउनमा बढी उद्धत भइरहेछौँ. सूचना पार्टीमा सूचना ट्रान्सफर सामाजिक सञ्जालमा हाल्न एक्स्ट्रा पैसा पर्दैन, त्यो काम पनि गरिदिनु होला. सकिन्छ भने भान्डीगढी जयगढ गाउँपालिकाको कार्यपालिका बैठकलाई प्रत्यक्ष प्रसारण गरिदिनुहोस्. नारा छ अब यो भुक्तानी लिनका लागि मात्रै नवीकरण चाहिने हो क्या अरे, लाइभ गर्नका लागि नवीकरण चाहिँदैन होला. अब नवीकरण पनि एक महिनामा टुङ्गिहाल्छ, मेरो समस्या छैन. त्यसको पैसा चाहिँ म लिँदिनँ. यदि तपाईँहरू तयार हुनुहुन्छ भने भान्डीगढी जयगढ गाउँपालिकाको गाउँ कार्यपालिका बैठकका लागि कहिले हो मलाई दुई दिन अगाडि खबर गर्नुभयो भने एकजना मान्छे पनि खडाइदिन्छु. तपाईँहरूले जनताका हितमा गर्ने निर्णय जनताले प्रत्यक्ष रूपमा सुनौँ, नवीकरण नभएको रेडियोका हिसाबले यतिको सहयोग गर्न खोजेँ मैले चाहिँ हजुरहरूलाई. अनि अर्को चाहिँ यो डिपिआर लगायतका कार्यहरू छन् यो सार्वजनिक सूचनाबाट गर्ने भनेर बसन्त सरले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ. तपाईँको प्रतिबद्धता दोस्रोचोटि फेल हुन्न भन्ने मैले विश्वास ल्याएको छु. दस दिन जतिमा म कुर्छु एकछिनै. अनि अर्को यो हाम्रो एम्बुलेन्स छ नि, यो यो दुध नदिने भैँसी जस्तो अनि ड्राइभर चाहिँ घर जाउँ जस्तो भएको छ क्या. त्यो एम्बुलेन्स नौ महिनाभन्दा बढी थन्किसक्यो. कि त्यसलाई बैलपाडा अस्पताललाई हस्तान्तरण गरिदिउँ, कि त्यसलाई मर्मत गरौँ, होइन भने त्यसलाई सामाजिक विकास मन्त्रालय अन्तर्गत फिर्ता पठाइदिउँ. खालि किन कर्मचारीको व्यवहार बढी पार्ने है. अब अर्को सुझाव चाहिँ के भने, अब यो अहिले यहाँहरू बान्नेगढी गाउँपालिका सरकारको र सरकारका निकटमा रहेका केही सल्लाहकारहरूको परिपाटी चाहिँ के छ भने, सुझाव दिएका कुरा आलोचना गरेको कुरालाई प्रतिशोधका रूपमा लिने जो छ नि, यो धेरै प्रतिशोध साँध्यो भने के हुन्छ भने त्यसले गर्दा विद्रोह हुन्छ. विद्रोह भयो भने धेरै ठुलो हानि हुन्छ, फेरि त्यसले कसैलाई पनि फाइदा गर्दैन. यसतर्फ पनि अलिकति सचेत बन्नु होला. बान्नेगढीको सन्दर्भमा अहिले कर्मचारी संयन्त्र र जनप्रतिनिधिको बिचको तारतम्यले हामी जनताहरू चाहिँ धेरै समस्यामा परिरहेको छौँ. यो बाहिर नदेखिएको हो तर नतिजाका हिसाबले देखिनेवाला छ असारमा सान्तसम्म. कर्मचारी संयन्त्रलाई पनि ठिक ढङ्गबाट चलाउँ र कर्मचारी संयन्त्र पनि एकदम ठिक ढङ्गबाट चलाउँ, होइन भने हतपार भयो भने त्यसले चाहिँ उहाँहरू दुईजना चाहिँ विद्रोह गरेर सरकारभन्दा बाहिर गएर उभिराख्नु भएको छ. बान्नेगढीका जनता पनि विद्रोह गर्नुपर्ने परिस्थिति आयो भने त्यसले चाहिँ राम्रो नतिजा नल्याउला. कर्मचारी संयन्त्र र जनप्रतिनिधिहरू यस विषयमा चाहिँ अलिकति सचेत बनिदिनु होला. अनि परीक्षाको कुरा मैले भनिसकेँ. आदरणीय अभिभावक तिलवार कतिजीले राख्नु भएको थियो, सबै कुरा जान्ने जान्ने पनि आफै, फेल हुने पनि आफै, पास हुने पनि आफै, यस्तो छ. तर नियम कानुन बमोजिम काम गर्नु होला भनेर त्यो सकारात्मक सन्देश हो, सुझाव हो. ए राम्रै सुझावको रूपमा लिन्छौँ. हामी पनि त्यही ढङ्गले लागिराखेका छौँ. नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 मापदण्डभित्र रहेर हामी पनि काम गरिरहेका छौँ. यदि हामीले त्यो मापदण्डभित्र काम गरेनौँ भने हामीलाई उपचार गर्ने कानुन पनि त्यही 2072 छ, 2074 छ. म यति भन्न चाहन्छु, हामीलाई उपचार गर्ने कानुन पनि आफ्नै टेबलमा छ. राम्रो गर्नलाई पनि त्यही कानुन, त्यही विधि र त्यही विधान हेरेर काम गरिरहेका छौँ, त्यही फर्काउँदै काम गरिरहेका छौँ. यो छ. त्यस्तै चाहिँ कन्न ठकुलाजीले काङ्ग्रेसका प्रतिनिधिले राख्नुभयो, उहाँले आफ्नो भनाइमा राख्नु पर्थ्यो. योजना सम्पन्न भइसकेका छन्, अनुगमन भएको छैन. त्यो हाम्रो सम्बन्धित संयन्त्र चाहिँ उपाध्यक्षको नेतृत्वमा परेको संयन्त्रले कार्ययोजना बनाउँछ, तत्काल हुन्छ. विद्यालय समायोजन भए प्रगति के भएको छ भन्ने कुरा हाम्रो भर्खरै फेरि नक्साङ समिति पनि छ, हामीसँग अलरेडी दायित्व समिति छ, पटक पटक अनुगमन गरिराखेको छ. त्यो चाहिँ भइराखेको छ, त्यो हुन्छ. अब
पुलवादर शेडी जिले राखनु भएको सबै कुरा त्यही थाहा छ फेरि संचार मीडिया बाट पनि सामाजिक सञ्जालबाट पनि कुलवादर थाहा छ भन्ने छ त थाहा पनि छ थाहा पनि छ रियल कुरा थाहा पनि छ सामाजिक क्षेत्रमा राम्रै अनुभव प्राप्त व्यक्ति विगत प्रतिनिधि जनप्रतिनिधि पनि भएको मान्छे केही राम्रै सुझाव दिनुभएको प्रमुख प्रशासकीय भवनको निर्माण कार्य छिटो होस् छिटोभन्दा छिटो होस् भन्नुभएको छ प्रमुख प्रशासकीय भवनको टेन्डर प्रक्रिया सुरु भई त्यसको मूल्याङ्कन समेत भइसकेको छ तत्काल त्यही कुरा सूचना बाहिर आउँछ अब कसले पायो भन्ने कुरा र त्यहाँको कहानी पनि थियो प्रमुख प्रशासकीय अधिकृत नियुक्त भए आउँदा प्रकाश ढुङ्गाजी नियुक्त भए आउँदा उहाँले त्यसैमा हात हाल्नु भएको थियो र त्यो प्रमुख प्रशासकीय भवन बन्न नदिनका लागि एउटा मुद्दा पनि थियो डिपिआरको बाहनामा मुद्दा थियो अख्तियार आयुक्त त्यहाँ यहाँ कञ्चनपुरमा मुद्दा थियो उहाँले सरुवा माग्नुभयो मेरो कैलाली मेरो खाली भयो मलाई त्यहाँ यहाँ कैलाली खाली भयो यहाँ काठमाडौँको अतिरिक्त चाहिँ ठाउँमा मलाई चाहिँ ठाउँ खाली छ मलाई सहयोग गर्नु पऱ्यो भन्दाखेरि तपाईँ जबसम्म चाहिँ एक काम गर्नुहुन्न तबसम्म तपाईँले दिइन्न सरुवासँग पनि दिइन्न के सहमति प्रमुख प्रशासकीय भवनको टेन्डर नगर्दासम्म म तपाईँको चाहिँ सरुवा सहमति निवेदन सही गर तोक्लाउन्न भन्ने कुरा उहाँ अनि लाग्नुभयो त्यहाँनिर इन्जिनियरलाई लेखालाई अर्कालाई कहाँ कहाँ आफ्नो पाठपूर्जा तयार गर्नु पऱ्यो अनि तयार कागज तयार गर्नुभयो रातारात तपाईँ त्यहाँनिर अख्तियार कार्यालयमा जानुहोस् जानुहोस् त्यहाँ बुझिरहनुहोस् आयुक्तलाई भेटेर आउनुहोस् भेटेर आउनुभयो डिपिआरका मुद्दा अर्का मुद्दा सरकारले स्थानीय तहले भवन निर्माण विकास गर्ने कुरामा डिपिआरको मुद्दाले केही असर गर्दैन गर्नुहोस् भनेर चाहिँ एउटा अख्तियारी ल्याएर आउनुभयो र रातारात तिन दिनभित्र चाहिँ गर्नुभयो त्यो काम चाहिँ यहीँबाट उहाँलाई धन्यवाद दिन चाहन्छु फेरि राम्रो काम गर्ने कर्मचारी पुरस्कृत पनि हुन गर्नेछु नराम्रो काम गर्ने कर्मचारीलाई दण्डित पनि गर्नेछु यहाँ यो कुरा पनि भनिदिनुहोस् है तर भइसकेपछि मैले बोलेको थिएँ दिनु पऱ्यो उहाँलाई अब बर्दगोर यहाँ गाउँपालिकामा चाहिँ सिट खाली भयो अध्यक्षज्यू काम पनि अरू यो गरेँ मैले अब त गर्नै भयो उहाँलाई चाहिँ खर्सक्क चाहिँ सहमति दिन्छु र खर्सक्क त्यसै दिन्छ अरे उहाँको समर्थन पनि आयो फेरि अर्को चाहिँ कुनै सिफारिस त गर्नु पऱ्यो आर्थिक कारोबार त प्रशासनिक कारोबार त चाहिँ ओजेलमा त पार्नु भएन त्यो पनि काम चाहिँ हामी गर्दै गर्दा त्यसमा पनि विभिन्न किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ अब यो यसले कानुनका कुरा गर्नु थाल्यो पैसाको मैले नपाएपछि त्यसलाई रातारात सरुवा गरियो भन्दै पनि लुभायो मलाई हाँसो लाग्छ मजा पनि लाग्छ कुनै बेला होइन राम्रै लाग्यो भयो त किनभने जान्नु पाइन्छ त्यसो भएको हुनाले प्रमुख प्रशासकीय भवनको काम तीव्र रूपले काम भइरहेको छ अब तत्काल चाहिँ के हाम्रा प्राविधिक साथीहरूले चाहिँ ढिला गरेका कारणले यो चाहिँ अहिलेसम्म जग बस्ने अहिलेसम्म चाहिँ मेटेरियल चाहिँ प्रावि के अरे सामानहरू उसका चाहिँ उपकरणहरू ठेगाएर आइसकेको थिए हाम्रो केही प्राविधिक साथीहरूको केही चाहिँ कमी कमजोरी कारणले ढिला सुतिएका कारणले अलिकति हामी एक महिना ढिला भएका छौँ र अब हुन्छ यो कहिलेकाहीँ चाहिँ यो गाउँसभा तपाईँहरू जनप्रतिनिधि हुन्छ तपाईँहरू गाउँसभाबाट निर्णय गर्नुहुन्छ गाउँसभा त भएका त सबै निर्णय त छन् तर गाउँसभाको माइनेटबाट आएको कुरा त्यो कानुन बमोजिम हुन्छ अब यो आफ्नो अनुभवलाई सुझाव रूपमा दिनुभयो थाहा भएको कुरा त भन्नुभयो होला त्यसपछि हाम्रो आदरणीय युवराज सरले भन्नुभएको कुरा पनि वास्तविक छ वास्तविक राहत पाउनुपर्ने मान्छेको यकिन गरेर सरकारले चाहिँ निर्णय गरोस् त्यति ती मान्छे पाउनु भन्ने कुरा असाध्य राम्रो छ स्थानीय पाठ्यक्रम त निकै नै अब चाहिँ तयार भएको छैन छिटो चाहिँ तयार गरेर ल्याउनु पऱ्यो भन्ने कुरा उहाँले राख्नुभएको छ धन्यवाद छ र अब कतिपय सङ्घीय कोटाका जिल्ला के अरे शिक्षा समन्वय इकाइमा हुने इक्जाम गाउँपालिकाले चाहिँ शैक्षिक अनुदान व्यवस्थापन गरेका कुराहरू गाउँपालिकामा चाहिँ हुने कुरामा अलि विभेद छ त्यो पनि चाहिँ व्यवस्थापन समितिको अधिकार आओस् भन्ने कुरा त्यो चाहिँ माथि ऐन चेन्ज गर्नुपर्ने हो
हामीले भन्दा विशेष चाहिँ के गर्नु पर्यो एग्जाम भन्दा विषय विज्ञको कुरा गर्छ विषय विज्ञको अरु विषयको अधिकार व्यवस्थापन समितिलाई अब काग्रेस नेता प्रवक्ता जीले मौसमी पात्र बनाएर काम कार्ययोजना सहित काम गर्नु होला भन्नु राम्रो पर्यो राम्रो कुरा हो हामी त्यही कार्ययोजना बनाएर अगाडि बढ्छ राम्रो कुरा हो सकेसम्म क्यालेन्डर बनाउने त्यसको आधारमा चाहिँ कार्ययोजना बनाउँदा राम्रै हुन्छ भन्ने हो गोकुल ठकुरलाजीले चाहिँ यो कार्यक्रमको वेबसाइटमा किन राखिएन यस्तो कार्यक्रम भन्ने कुरा चाहिँ राख्यो राति जाने जाने किन जाने यो 1,00,000 रुपियाँ किन गयो भन्ने कुरा त्यो पहिला मैले जवाब दिइसकेको थिएँ लेखाधि त जसले दिइसक्नु भएको छ यो वेबसाइटमा राख्ने नराख्ने सूचना अधिकारीले चाहिँ हामीले निर्णय गरेका कुराहरू नेपाल सरकारको चाहिँ जो नियमानुसार चाहिँ गरिने निर्णयहरू त्यो तुरन्त हामीले वेबसाइटमा राख्नुपर्छ यो कार्यक्रम भनेको हामीले आफैले तय गरेको कार्यक्रम यसलाई वेबसाइटमा राख्नुपर्ने चाहिँ आवश्यक चाहिँ हुँदैनन् यो किनभने हामीले राखे राम्रो हुन्थ्यो राखे धेरै राम्रो हुन्थ्यो तर यसले जरुरी थिएन किनभने हामीले त यो अन्तर्क्रिया गरेर अगाडि बढौँ यो चाहिँ सुझाव पनि लिउँ अन्तर्क्रिया पनि गरौँ भन्ने कुरा चाहिँ हामीले बनाएको हुन्थ्यो किनभने पारदर्शी होस् र चाहिँ सबै कुराहरू हामी बिचमा भएका चाहिँ तिक्तताहरूको पनि यो चाहिँ क्लियर होस् भन्ने सन्दर्भ त्यसरी गरेका हौँ चक्रबहादुर शाहजीले चाहिँ महत्त्वपूर्ण चाहिँ सुझाव राख्नुभयो यो बाल कल्याण आधारभूत विद्यालयलाई हिजो चाहिँ टाउन साइड गरेर यो प्राथमिक तहमा राख्यो त्यहाँ चाहिँ त्यहाँका बालबालिकाहरू काँडाकोट भनेको एउटा दुर्गम हो एउटा चाहिँ वडा जत्रो चाहिँ छ त्यसको स्तर उन्नति गरिएको छैन त्यसपछि हामी कहाँ फाइल पेस गरिएको छ अपग्रेडलाई फाइल पेस गरेको छ शिक्षा समितिले अनुगमन गर्ने एउटा चाहिँ मेरै अध्यक्षतामा अनुगमन गर्ने एउटा टोली भनेको छ हामी तत्काल अनुगमन गर्छौँ र त्यो प्राप्त त्यहाँनिर यो नियमअनुसार भएका र कानुन शिक्षा नियमहरूले अख्तियारी गरेका चाहिँ डकुमेन्ट पुरा भएमा हामी त्यसको अपग्रेड गर्छौँ कोटेश्वरको 70,00,000 बारेमा केशर विगजीले हिमालय ब्याङ्कसँग सम्बन्धित पाल पोषण जाने काही यो दर्ता सत्ताका कुरा हो यो हाम्रो हाम्रो सम्बन्धित शाखा प्रमुख चाहिँ बलबहादुर साहुजीसँग अलि ठोकिएको छ उहाँसँग सोध्नु उहाँले प्राइभेट रूपमा सोधे पनि हुन्छ यो प्रकाश थापाकाजीले अध्यक्ष युवा सरकार गरिबले पाएको छ नि सब जो जो धनी छ जो जो चाहिँ छन् तिनीहरूले पाएको भन्ने कुरा सायद उहाँले सिफारिस गरे भने चाहिँ बढी बढी होला सुविधाभोगी भए गाउँपालिका अध्यक्ष रूपमा भन्ने छ कानुनले दिएका अधिकारहरू हामी चाहिँ प्रयोग गरिराखेका छौँ धेरै गरिराखेका छैनौँ अस्ति मात्र हामीले चाहिँ टिडिए सम्बन्धमा पनि यो माघ 13 गते 14 गते 15 गते लगभग सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू विषयका शाखाका प्रत्येक डकुमेन्ट प्रत्येक विषयका प्रत्येक शीर्षकमा के कति खर्च भएको छ तपाईँहरू टिभीले हेर्नुहोस् है भनेर पारदर्शी रूपले चाहिँ त्यहाँ राखिदिएको छौँ उहाँले चाहिँ उहाँलाई पनि क्लियर गरे हो उहाँले फेरि तपाईँहरूलाई पनि त्यहाँदेखि हामी भन्न तयार छौँ त्यो कानुनले अख्तियारी गरेका कुराको मात्रभित्र रहेर हामीले सुविधा राज्यले दिएपछि नलिने कुरा पनि भएन लिनैपर्ने हुन्छ फेरि हाम्रो नन्दनाविका प्रोफेसर चाहिँ शिक्षक सुरत रावल सरले राख्नुभएको चाहिँ कुरा छ जीवन र जीविकाका लागि चाहिँ हामीले महत्त्वपूर्ण छलफल गरेर अगाडि बढ्नुपर्छ जङ्गली जनावरको त्यतिकै छ त्यसलाई कम्प्युटरमा पनि काम गर्दाखेरि देखिने खालको त्यसले गर्नु पऱ्यो भन्ने खालको छ यो अङ्ग्रेजी शिक्षक अनुदान व्यवस्थापनको के कति यसको प्रगति के छ यसको प्रगति यथार्थ रूपमा चाहिँ आएको छैन यदि राम्रो प्रगतिको भएको छ भने अरू विद्यालयलाई पनि त्यो अङ्ग्रेजी शिक्षक चाहिँ हामीलाई पठाइदिनु पऱ्यो नभए यसको चाहिँ पनि निराकरण गर्नुपर्ने देखिन्छ भन्ने उहाँले त्यसले राख्नुभएको र यसको चाहिँ अब यो अङ्ग्रेजी शिक्षकको बारेमा अब म चाहिँ कसो बदनाम गर्नु म चाहन्न यसको चाहिँ यो मूल्याङ्कन यसको चाहिँ हाम्रो त्यो समितिले त्यो शिक्षक त्यहाँनिर अङ्ग्रेजी शिक्षकबाट कति विद्यार्थीले अङ्ग्रेजी सिकेका छ भन्ने कुरा चाहिँ आएको छ सायद आफ्नो नाम लेख्नुहोस् भने एउटा विद्यालयको नाम लेख्नु भने एबिसिडी मात्रै लेखा जस्तो लाग्छ मलाई एबिसिडी मात्रै लेखा त्यो पनि दुई तरिका छन् कि एक तरिका थाहा छैन त्यस्ता खालका प्रतिवेदनहरू आएछन् अब त्यो प्रतिवेदनलाई त्यहाँनिर अब फेरि अब राखेर हुन्छ त्यो चाहिँ सायद अब शिक्षा समितिले कार्यवाही लिएर अब त्यो चाहिँ हटाउन सक्छ भन्ने सम्भावना छ सबैको एक मत छ त्यहाँ अब हटाउनु पर्ने के छ त्यो पनि त्यो त्यही रकमले अर्को चाहिँ नयाँ खालको चाहिँ नयाँ नीति अवलम्बन गरेर अगाडि बढ्नु पर्ला जस्तो चाहिँ के छ अब हाम्रो बानीगढी एफएमका कार्यकारी धन्नाजीले फेल भएका शिक्षक
apa fail bagai, untuk apa di fail bagai sih? Gak mau paling gak pas hujan. Bocce manchile orang lain itu izam tuh tighti beliau, tighti beliau. Kamu di dalam sendiri saja. Nah untuk pas kupat pasalnya ini tighti untuk. Abah, hepat thawan itu deh. Sir, kamu asyure mau bika, pro. Kamu gak usah cerita sedikit ya, satu sih minumnya cuma aja. Wahade, sabbe, santo, meriati, kamu paling gak menolong. Sabi, kok saya samaan saya nih jadi bicara sahih bicara tain cah. Sodakku yo jaygar, maje sana sodakku istirahat berdi. Ane, ya sama aja sanjal, justru itu yo hamru deh. Bangkura gua jalan setuju deh, jodi ya kah sodakku gua istirahat berdi. Garerol, sengeng sengeng, pemerintah mah jauh pandai महत्वपूर्ण व्यक्तित्वहरुले जे बोलिरहेका छौ त्यो बोलिराखेका कुरा आफूले बोलेका कुरा पनि भोलि व्यवहारमा चाहिँ सबैले लागू गर्नु जरुरी छ त मात्र हामी समृद्धि यात्रामा बान्दीगरी गाउँपालिका सरकार गएको देख्न चाहन्छु भन्ने कुरा यो असाध्य महत्वपूर्ण प्वाइन्ट आयो ए फोल्ड स्टोरको चाहिँ कसले राख्नु भएको थियो यो कोल्ड स्टोरको विषयमा हामीले चाहिँ बजेट तले 1 लाख 1 करोड 40 लाख 70 लाख हामी सम्पूर्णको चाहिँ यो संगवार आयो संघीय शास्त्र हो त्यो सशस्त्रको अब त्यसमा डीपीआर बनेको 7 करोडको 9 करोडको डीपीआर बनेको छ 9 करोडको डीपीआर प्रतिवेदन बनेको छ त्यसै इस्टिमेटमा हामीले त्यो चाहिँ नि 1 करोड 40 लाख खर्च गर्नुपर्ने टेन्डर गर्नुपर्ने त्यो टेन्डर गर्नु पनि नसकिने त्यो डीपीआर संशोधन गर्नु पनि नसकिने डीपीआर संशोधन गर्नु भने जुन डीपीआर का प्रतिवेदनका नाममा केन्द्रबाट बजेट आएको छ त्यो संशोधन गरे नि मुद्दा लाग्ने त्यसकारणले त्यो चाहिँ अहिले सम्भावना चाहिँ त्यो देखिदैन त्यो त्यो पैसा रकमान्तर भएर प्रमुख प्रशासकीय भवनमा हामी चाहिँ एज गर्छौं सबैभन्दा पहिला सुझाव दिने सम्पूर्ण महान अघि पनि भनेछु अहिले पनि यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु सबैभन्दा पहिला चाहिँ यो अनुगमनको विषयवस्तु उठेको छ यो कुरा यहाँ भनिराख्न त पर्थेन तर पनि तपाईँहरूको जानकारी चाहिँ गराउँछु एउटा योजना शाखा भन्ने छ त्यो शाखा चेन्ज गरेको छ हैन त्यो तपाई किन गएन भन्ने खालको किनकि त्यो प्रश्न म प्रति धेरै फर्किया भएर योजना शाखा चेन्ज गरेको त्यसको पदार्थ म कहाँ आको छैन कुन मान्छे भए कसरी के भनेको त्यो कुन मान्छे भने त्यो प्रमुख प्रशासकीय अधिकृतको चाहिँ आफ्नो क्षेत्राधिकार प्रयोग गरेर बनाउनु भएको छ तर त्यो मान्छे भएको कुरा म कहाँ जानकारी नआएको भएर म त्यसै आमासँगले अनुगमन जाने कुरा पनि भएन कम्तीमा कुन योजना छन् कुन योजना सम्पन्न भयो कुन योजना चाहिँ तयार भयो कुन योजनाको अनुगमन गर्नुपर्छ भन्ने जानकारी नभएका कारणले योजना शाखाबाट जानकारी नआएको कारणले म त्यस त्यो अनुगमनमा चाहिँ नगएको त्यो कुरा यहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराएँ र त्योसँगै यहाँहरूलाई चाहिँ कतिपय कुराहरू असाध्य महत्त्वपूर्ण जुन चाहिँ मेरो व्यक्तिगत जीवनमा पनि र आगामी राजनीतिक जीवनमा पनि काम लाग्ने सुझावहरू दिनुभएको छ जस्तो अध्यक्ष उपाध्यक्षका जीवनशैलीहरू चाहिँ असाध्यै सुविधाभोगी भयो भन्नुभएको छ मेरो हिजोको जीवन यहाँ प्राय धेरै मान्छेले देख्नु भएको छ हिजोको जीवन र आजको जीवन देख्नु भएको छ त्यसैले हिजो कुन अवस्थामा जिया थियो बिन्दुराल र अहिले कुन अवस्थामा जिया छ यो कुरा यहाँहरूले नै विश्लेषण गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो सँगै मलाई न घर जोड्न इच्छा छ न घरेडी जोड्न इच्छा छ अब व्यक्तिगत रूपमा कुरा गर्दै मेरो एक्लै छोरो छ मेरो श्रीमान जाहिर गर्नुहुन्छ मेरो आफ्नो छुट्टै खालको व्यवस्थापन छ त्यसैले त्यो बान्नीगढीमा आएर बान्नीगढीको सबै सम्पत्ति चाहिँ सुहा गरेर बान्नीगढीलाई चाहिँ नङ्गा बनाएर चाहिँ मेरो आफ्नो जीवन मेरो राजनीतिक यात्रा भनेको 5 वर्ष मात्र होइन पछि पनि मेरो राजनीतिक यात्रा छ मैले धेरै चिज गर्नु छ त्यो भएको भएर बान्नीगढीलाई सबै 5 वर्षमा टकेमटुङ गर्ने घर बनाउने घरडी बनाउने गाडी किन्ने भन्ने खालको मेरो आफ्नो मनोभाव छैन त्यसैले त्यो म यदि कहिले कहीँ कतै पनि गर्दिनँ गरेछु भने तपाईँहरूले हातले लाउनका लागि चाहिँ बाटो खुला छ भन्न पनि जानकारी गराउन चाहन्छु र त्योसँग पनि म प्रतिबद्ध पनि छु अहिले पनि यो 18-19 महिनामा कहीँ कतै बिन्दु रावलले योजनाबाट पैसा लियो कि अथवा कुनै अनुगमन समितिमा जाँदाखेरि पैसा लियो कि प्राविधिकबाट पैसा लियो कि ठेकेदारबाट पैसा लियो कि भन्ने खालको कुरा यदि यहाँहरूसँग छ भने म प्रमाण भन्दिनँ बिना प्रमाणमा पनि यहाँहरू आएर मलाई के कारवाही गर्नुहुन्छ त्यसका लागि म तयार छु भन्ने खालको प्रतिबद्ध पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु
Rayu sungai, kati punya kurang ada istimewa. Jangan abah yuk kurang ya, bani ada, bani firi ada cerita bani berada dekila, upaya ada sih joy, bani bani orang bani firi bani segini ke malu, matku bani yo, dia kurang ya bani, aku tuh porti na, kali ke cipta logo jaga kurang ada, justru kami praya dehri bisa ema bani gari ka, dehri bisa ema sih, sorkar, ekte istana sorkar sancalan ini ma bani, sembilan toh bani. Alba matra bahumat bhanne chaina sarva ataba pratipakshi ra satta pakshi bhanne chai byabastha nagareko hunda tyo jun suka byabastha ma pani tyo byabastha kera sanghiya sarkar ma chha pradesh sarkar ma chha tara sthaniya sarkar ma chai sthaniya sarkar bhaneko janta ko ghar dailo ko janta sanga pratyaksha jodeko sarkar bhako bhayera tyo byabastha nagareko hola sayad malai testo lagcha haina tyo bhako bhayera hami chai banni gadi ka bikas nirman ka bishay ma पुरै गाउँपालिकाको टिम एउटै ठाउँमा आएर छलफल गर्ने गरेका छौं र पनि कहीं कतै चित्त नबुझेका विषयवस्तु हुन सक्छन् चित्त नबुझेका निर्णयहरू हुन सक्छन् हैन चित्त नबुझेका चाहिँ छलफलहरू हुन सक्छन् त्यसमा मेरो आफ्नो तर्फबाट मैले जाने बुझेको भए मेरो बुद्धि विवेकले भएको ठाउँमा चाहिँ मैले आफ्नो राय प्रस्तुत गर्ने गरेको छु अब राय चाहिँ अध्यक्ष ज्यू र पुरार ज्यूहरूको के र सहमति अनुसार चाहिँ पहिले चाहिँ पास हुन्न कतिपय विषयवस्तुहरु चाहिँ पास हुन्न त्यो त्यो कुरा यहाँहरुलाई जानकारी गराउन चाहन्छु र त्यो सँगै जस्तो यहाँहरुले दिएको सुझावमा अरुहरु थुप्रै विषयवस्तु जोडेका छन् अरुको चाहिँ पूर्ण श्रृंखला अध्यक्ष ज्यूले गरिसक्नु भएको छ यो अनुगमन समितिको कुरा मैले यहाँहरुलाई जानकारी गरिसके र यो सँगै हाम्रो सहसर म उहाँलाई हिजो पनि अभिभावक मान्थे पार्टी जेसुकै भए पनि मैले आज पनि अभिभावक मानेछु म भोलि पनि अभिभावक मान्यो मेरो एउटै के हो भने जस्तो अध्यक्ष ज्यूले किन बनाउनु भयो अध्यक्ष ज्यू जान्नु होला तर त्यहाँ लिस्ट आउट गरेर फलाना फलाना मान्छेलाई चाहिँ कार्यक्रममा सहयोग गर्ने भन्ने खालको लिस्ट आउटको चिट्ठी थियो त्यसैले कार्यक्रमको कार्यक्रममा उहाँ आउने कुरा असाध्यै राम्रो उहाँले सुझाव दिने कुरा असाध्यै राम्रो किनकि हाम्रो मेरो हिजो पनि मैले भनिसकेँ मेरो हिजो पनि उहाँ अभिभावक हो मेरो आज पनि उहाँ अभिभावक हो मेरो भोलि पनि अभिभावक म उपाध्यक्ष हुने कुरा विषयवस्तु फरक रहेला तर उहाँहरूलाई गरिसकेपछि फेरि उहाँलाई कि उहाँलाई पहिल्यै गराएको भए हुन्थ्यो बिचैमा चाहिँ उहाँको नाम लिएर अलिकति त्यो राम्रो भएन भन्ने मात्रै मैले तपाईँलाई चाहिँ किन गराएन भन्ने चाहिँ थिएन पहिल्यै गराएको भए उहाँ पहिला आइसक्नु मात्रै गराएको भए हुन्थ्यो भन्ने खालको कुरा जानकारी छ मैले म आफू पनि 18-19 वर्षदेखि महिला अधिकारको क्षेत्रमा काम गर्दै आएको मान्छे पनि हुँ मलाई अहिले पनि के थाहा छ भने महिला अधिकारको क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा मैले मलाई जानकारी छ त्यो हामी गरि पनि राखेको छौँ यहाँ एउटा जस्तो सरकार संरचनाभित्र जस्तो गैरसमा काम गर्दाखेरि यहाँ थोरै जानकारी गराए गैरसमा काम गर्दाखेरि थोरै नीति नियम हुने एउटा क्षेत्रमा मात्रै काम गर्न पाइने र त्यहाँ मात्रै के अरे इन्डिकेटर भएर काम गर्दाखेरि उपलब्धि धेरै देखिने होइन फलाना मान्छेले काम राम्रो गरेको थियो भन्ने खालको प्रभाव कार्य देखिने त्यसमा तपाईँ पनि जानकार हुनुहुन्छ र त्यसको विज्ञ तपाईँ पनि हो र तब अब अहिले आइसकेपछि सरकारी संरचनाभित्र आइसकेपछि अलिक फरक अलिक भेद प्रत्येक विषयगत रूपमा काम गर्नुपर्ने हुँदाखेरि यहाँ छुट्टा छुट्टै शाखा छन् त्यो मैले भनिराख्नु पर्दैन महिला शाखा छ महिला तथा बालबालिका शाखा छ महिला तथा बालबालिका शाखाभित्र रहेर सरकारले बजेट विनियोजन गरेको छ त्यो बजेट विनियोजनमा चाहिँ अब छुट्टै खालको आयोजना क्रियाकलाप हामीले गरेका चाहिँ छैनौँ होइन तर प्रत्येक व्यक्तिसँग त जोड्न सकिएन होला एकल महिलाहरूसँग कार्यक्रम गरेका छौँ त्यसपछि किशोरीहरूसँग कार्यक्रम गरेका छौँ त्यसपछि के र महिला सञ्जालसँग कार्यक्रम गरेका छौँ टुक्रा बालबालिकालाई चाहिँ छात्रवृत्तिका लागि भन्दा उहाँहरूलाई चाहिँ सहयोग गरेका छौँ तपाईँले भनेको सुझाव असाध्यै राम्रो छ यसपछि आगामी दिनमा यो वर्षको बजेट विनियोजन गर्दाखेरि कम्तीमा पनि महिलाहरूलाई चाहिँ आयोजनमा जोडियो भने मात्रै जति पनि महिला हिंसाका विषयवस्तुहरू छन् महिला हिंसाका घटनाहरू छन् यी अलिकति कम हुन्छन् भन्ने सुझाव असाध्यै राम्रो छ असाध्यै अनुसरणीय छ यी सुझावहरूलाई अनुसरण गर्दै आगामी दिनको चाहिँ गाउँसभा होस् अथवा कार्यपालिकाको बैठक होस् बजेट विनियोजन गर्ने कुरामा चाहिँ म छलफल गरेर अगाडि बढ्नेछु भन्ने खालको प्रतिवेदन व्यक्त गर्न चाहन्छु हस् थ्याङ्क यू यसको प्रोसेस के हो भन्नु खोजे मैले पहिले खाता खोल्ने हो कि हामीले चाहिँ विशेष गरेर दर्नालाई नै मद्दत गरेर दर्नाबाट प्रो हुन त दुःख हुन्छ भनेको नै हामीले बेला पालिकामा चाहिँ त्यसलाई इन्ट्री गरेर भत्ताको स्लिप निकालिदिने त्यसै कारणमा खाता खुल्ने चाहिँ किनकि हाम्रो नाम फरक नपरोस् एउटा नाम एउटा अक्षर एउटा थुप्रो मात्रै फरक पऱ्यो नि एकैमा पैसा जाँदैन त्यो समस्या समाधान होस् भनेर हामी सुरुमा चाहिँ त्यो नागरिकको चाहिँ नाम इन्ट्री गरिदिन्छौँ त्यो नाम इन्ट्री गरेको विवरण सहितको एउटा हस्तलिखित परिचय पत्र दिन्छौँ त्यो परिचय पत्रको आधारमा ब्याङ्कमा खाता खोलिदिन्छ त्यसपछि काहीँ पनि केही समस्या आउँदैन यति मात्रै हो जस्तो अर्को तपाईँ नवीगुणा विषयमा भन्नुभएको थियो नवीगुणा सबै छवटै वडामा देशभरिको सबै 6743 वडामा एउटै नियम हो त्यसमा चाहिँ हामीले चाहिँ इन्डियामा भएका बालबालिका छन् कतिपय तिनीहरूको हकमा आमा बुवा स्वयं उपस्थित वडाकालयमा आयो भने नवीकरण हुने आमा बुवा पनि यहाँ छैन
बच्चा पनि आछ न त्यसो कसले नगुण गर्ने बच्चा कसले खाने त्यो त रोकिएकै हो एउटा कुरा हुन्छ एउटा सहभागिता एउटा पारदर्शिता एउटा जवाफदेहिता र एउटा कानुनको शासन यो मध्येको महत्त्वपूर्ण पाटो पारदर्शिता त पारदर्शिता कायम गर्नु शासनको के रे सुनाको सूचक अब यहाँनिर हिजो अस्ति पनि मैले कता कता सामाजिक सञ्जालमा हेरेको थिएँ तल कमेन्ट थियो एन कानुनै नभएको सूचना अधिकारी केपी भनेर लेख्नु भएको थियो मैले त्यसलाई अवस्था गरिनँ म यति मात्र भने कि सर्वोच्च अदालतले फैसला गरेका नजिरहरू हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँ प्रश्न के भनेको छ भने त्योभन्दा अगाडि सूचना सम्बन्धी समस्या पाएन भने सूचना अधिकारीले कारवाही हुन्थ्यो 10,000 रुपियाँ तिर्नु पर्थ्यो यस्तो बडुवा हरेक कुरामा चाहिँ धक्का पर्थ्यो त्यसपछि एउटा सर्वोच्चले के फैसला गरिदिएको छ भने अब चाहिँ सूचना यदि पाएन भने त्यो सूचना अधिकारीले कारवाही नगरेर कार्यालय प्रमुखले कारवाही गर्ने भन्ने चाहिँ फैसला भइसकेको छ यो किन उनले फैसला गर्यो भन्दाखेरि सूचना अधिकारी भनेको हिँड्ने पुल मात्र हो विभिन्न आवश्यक कागजातहरू विभिन्न शाखा प्रशाखाहरूसँग जोडिएका हुन्छन् एकजना सूचना अधिकारीले प्रत्येक शाखामा गएर ती डकुमेन्टहरू कलेक्सन गर्नलाई त्यति चाहिँ समय पुग्दैन अनि ती सबै शाखाहरूले समयमै सूचनाहरू उपलब्ध गरायो भने मात्र सूचना अधिकारीले चाहिँ सूचना दिने हो अर्को कुरा सूचनाको हक सम्बन्धी ऐन त्यसको 7 नम्बर 10 प्रश्न के भनेको छ भने सूचना मागकर्ताले सूचना माग्नुको उद्देश्य प्रश्न पार्नुपर्छ भनेको छ त्यो के कारणले गर्दा सूचना माग गरिएको हो त्यो सूचना चाहिँ प्रश्न त्यहाँ खुलाएको हुनुपर्छ त्यसपछि मात्र हामीले प्रक्रिया अगाडि जाने हो मैले यति भने कि सम्बन्धित शाखा प्रशाखाहरूबाट समयमै सूचनाहरू यदि आएनन् भने सूचना अधिकारीले सूचना दिन सक्दैन यसको चाहिँ अब योभन्दा पछि चाहिँ हामी यो विषयमा अलिकति अझै अगाडि बढेर हजुरहरूले माग गरेको सूचना चाहिँ समयमा दिनेछौँ भन्ने अहिले एउटा के सुधारका सङ्केतहरू यता आज मलाई मेरो अनुभूति यहाँहरूलाई भनाउन चाहन्छु के भन्न चाहन्छु भने पद्मावतीलाई कालिदासले आज त सुत्नु पद्मावती ढोका खोल्यो भने आज सुतेका कालिदास त तपाईँ भन्ने अनुभूति भइरहेको थियो त्यस्तै यो कार्यक्रमले निश्चित एउटा सुशासन न्याय आपसी मतभेदलाई निराकरण गर्ने एउटा सहज वातावरणको चाहिँ निर्माण गर्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु र यसमा जति पनि जिज्ञासाहरू आए यसलाई हाम्रा जनप्रतिनिधिहरूले यसलाई औषधिको रूपमा उक्तिको रूपमा ग्रहण गर्नुहोला म शासन सत्तामा बसेको सत्तापछिको धेरै विरोधै गरेपछि त्यो सतर्क रहन्छ त्यो सही लाइनमा हुन्छ त्यसलाई सजग गराउँ भन्ने किसिमको मेरो ध्येय अभिप्राय यही नै भएको म सत्ताको नजिक कहिल्यै नबस्ने र सत्ताको मान्छेलाई सजगै गराउने हुनाले यो मेरो स्वभाव नै हो त्यसो भएको हुनाले आज पनि सबै कुरा सबै छोड्न सक्छ संस्कार बानी प्रवृत्तिलाई मान्छे कहिले छोड्न सक्दैन कसैलाई बिगार्नको लागि यो ठाउँ क्षेत्रलाई चाहिँ नराम्रो होस् अधोगति होस् कसैको मानमर्दन होस् भन्ने मेरो अभिप्राय होइन यो ठाउँको सुशासन न्याय यहाँका जनताहरू चाहिँ समान उन्नति प्रगतिमा कसरी जाने भन्ने यही नै चासो र चिन्ता हो यसमा तपाईँहरू जनप्रतिनिधिहरूलाई म अन्तिममा के गरिदिनु होला भने एकपल्ट माननीय बर्मबुढाले माननीय हुँदा राष्ट्रमा भनेका थिए पञ्चायतकालमा म यो पटक मेरो धारो अवश्य बनाएर छोड्छु मेरा नातेदारका बनाएर छोड्ने हुँ म माननीय यसैका लागि भएको हुँ भनेर भनेको थियो यस्तो किसिमको तपाईँ नाता सम्बन्ध स्वार्थ केन्द्रित योजनाहरूबाट मुक्त भइदिनु होला र अल्पकालीन योजना दीर्घकालीन योजना पञ्चवर्षीय योजना गुरु योजना यसलाई प्राथमिकरणको आधारमा निर्माण गर्दै जानुहोला अनि जो आफू जो यस्तो के हुन्छ के हुन्छ भने जनप्रतिनिधि कर्मचारीहरूको मिलिमतोबाट राम्रा कार्यमा सकारात्मक बाटो लिनुहोला तपाईँले नीतिगत निर्णय गरेर राज्यको सम्पत्तिलाई सुरक्षा यदि गरेर जानुभयो भने भोलि नीति कानुन विधि विधानले त तपाईँहरूलाई कारवाही नहोला भोलि यहाँको भावी सन्तानले यहाँको जनमानसले बालीगढीको जनताले तपाईँहरूप्रतिको मोह भङ्ग भएर जानेछ त तपाईँले यसले तपाईँको आगामी मार्ग पनि राम्रो हुने छैन यसो भएको हुनाले आगामी दिनमा कार्यक्रमहरू नीति तय गर्दै जाँदा प्राथमिकता क्रम निर्धारण गर्दै जानुहोला कहाँको आवश्यकता छ गुरु योजना अहिले तपाईँहरूको यहाँ के देखिन्छ भने
पञ्चवर्षीय योजना गुरु योजना राष्ट्रिय गौरवका योजना कर्मागत योजना यस्ता किसिमका महत्त्वपूर्ण केही सबैको आँखाबाट दृष्टिबाट बाल्ने गरी सरकार बाल्ने गरी यस्तो किसिमको महत्त्वपूर्ण योजनाहरू रहेछ भन्ने किसिमको केही तिखी नै किसिमको खालको योजनाहरू तपाईँ निर्माण गर्दै जानुहोला। जस्तै यो चाहिँ सरस्वती मन्दिरमा एउटा सरस्वती मन्दिरको स्थापना गर्नुभएको छ, त्यहाँ एउटा योगी सन्यासीहरूको आवास स्थान, त्यहाँ एउटा ज्येष्ठ नागरिक मिलन केन्द्र, ज्येष्ठ नागरिक मिलन केन्द्र के सुख दुःख गरेर त्यहाँ आफ्ना दृष्टिकोण राख्न सक्नु, त्यस्ता किसिमको वातावरणहरू सिर्जना होस्, नयाँ नयाँ कुराहरूको थाल्ने कि बाल्ने गरीमा एउटा नौलो अनुपम व्यवहारहरू चाहिँ देख्न सक्ने किसिमको वातावरण सिर्जना गर्नुहोला। यता बाल्ने गरी त्यहाँ पर्यटन क्षेत्र यता रामबालकृष्णपट्टि मूलद्वारमा रहेको छ, यहाँ तपाईँहरूले चाहेपछि यो इच्छा शक्ति भएपछि यहाँ नहुने कुरा केही पनि छैन। तर के गर्नुहोला भनेपछि जबरजस्त मैले लादेर लादेको विकास कहिले सम्भव हुँदैन भनेको छ। द्रव्य बिनाको विकास, चेतना बिनाको विकास, धैर्य बिनाको नेताले काम दिन सक्दैन। धैर्य नेताको धैर्य त हुनैपर्छ, उसमा चेतना बिनाको विकास काम दिँदैन। यो धारो, यो घर, यो पाठशाला यो मेरो होस् होला। अहिलेका जनप्रतिनिधिहरूमा केही यहाँका बजारका दाजुभाइहरू, केही नजिक निकटप्रति मान्छेहरू, लोकल बासिन्दाहरू के तपाईँहरूप्रति नाराज भएको, आक्रोशित भएको मैले पाउँछु। यसप्रति उहाँहरूको चित्त केमा दुखेको छ, उहाँहरू कसरी पीडित भएका छन्, पानी पाएको छैन कि, खाना पाएको छैन कि, व्यापार बिजनेस भएको छैन कि, उहाँ केबाट पीडित हुनुहुन्छ, त्यो कुरा सु मन मलाई पनि यहाँले आत्मसात गरेर जानुहोला। हामी टोल स्तरको जनताका योजनाहरू के छन्, समस्याहरू के छन्, अघि यो कार्यक्रमको विषयमा थुप्रै साथीहरूले राखिसक्नु भएको छ, अब के कमी कमजोरीहरू पनि भएको छन् होइन, यो के अरे विषयवस्तुमाथि नै कमजोरी भएका कुराहरू पनि साथीहरूले राख्नु भएको छ, यसलाई आगामी दिनमा सच्याएर आउन आवश्यक छ। अब हामीले छलफल गऱ्यौँ विषयवस्तुभन्दा खुलस्त रूपले विषयवस्तु आउनु पर्थ्यो, जसरी एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बर गरेर आउनु पर्थ्यो, त्यो आउन नसक्नु, यो गाउँपालिकाको गृह कार्य नभएको त भन्न मिलेन, त्यहाँ सोच नपुर्याएको हुनसक्छ, त्यसैले आगामी दिनमा त्यसलाई मिलाएर कार्यक्रमहरू गर्नुहोला र यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुहोला। टोलदेखि लिएर ओडा हुँदै तपाईँको पालिकासम्मका कार्यक्रमहरूलाई नियमित सञ्चालन गर्नको लागि यो गाउँपालिकासँग मैले पनि अनुरोध गरेँ यहाँको जनताको तर्फबाट र यहाँको पार्टीको तर्फबाट मैले यो अनुरोध गरेँ। अर्को मुख्य राजनीतिक समस्याको विषयमा भन्नुहुन्छ भने हामीले तिनवटा कुरामा निरन्तर नेपाल कम्युनिस्ट पार्टीले खबरदारी गरेको छ। पहिलो कुरा आलोचना, दोस्रो कुरा तथ्यमा खबरदारी, तेस्रो कुरा पुगाएको कुरालाई रक्षा र नपुगेको कुरालाई विकास गर्नका लागि सुझाव दिन चाहन्छ। यो तिनवटा कुरामा हामी निरन्तर अहिलेसम्म हामी हिँडिराखेका छौँ। म यहाँहरूका बिचमा यो कुरा अवगत गराउन चाहन्छु। आज यही सन्दर्भलाई जोडेर बान्नेगढीको कुरा भन्नुहुन्छ भने बान्नेगढीको जो समस्या, एक्काइसवटा विद्यालयको समस्याको कुरा भन्नुहोस्, चाहे यहाँको स्वास्थ्य, सात आठवटा स्वास्थ्यको समस्याको कुरा भन्नुहोस्, चाहे बान्नेगढीमा छरिएर बसेका नौजवान युवाहरूको समस्याको कुरा भन्नुहुन्छ भने निश्चित मान्छे यो पालिकामा छ, निश्चित मान्छेहरू एउटा विभिन्न पेसामा आबद्ध भएका मान्छेहरू यो पालिकामा छन्, तर वास्तविक जेका लागि हामीले राजनीति गर्दैछौँ वा हामी जेका लागि निर्वाचित भएर चाहे बान्नेगढी परिवारमा जो हामी जोडिएका छौँ, आज हाम्रा कारणले धेरै मान्छेहरू विदेश पलायन हुनुपर्ने, धेरै मान्छेहरू जो बम्बईका गेट कोटी होटल नहर सडक जस्तो ठाउँमा जो जीवन बिताउनु पर्ने जो स्थिति छ, यो स्थितिको कारण बाधक र यसको समाधान के हो भन्ने कुरा भन्नुहुन्छ भने आज उहाँलाई मैले क्वेसन राख्न चाहन्छु। खै त तपाईँले निर्वाचित भइसकेपछि गरेको राम्रो काम वा नराम्रो कामको जो आज सार्वजनिक हिसाबले तथ्यमा के हुनुपर्थ्यो भन्दा हातमा सूचना हुनुपर्थ्यो। यो युवा शक्ति विदेशी नै कुरामा पनि हाम्रो गाउँपालिकाले कम्तीमा पनि सामान्य रूपमा
के उद्योग सकिन्छ यहाँको सम्भावनालाई हेरेर यहाँ पर्याप्त आलु हुन्छ यहाँ पर्याप्त मात्रामा बेसार हुन्छ यहाँ मकै पनि फल्छ अनि यहाँ चाहिँ भटमास पनि उत्पादन पर्याप्त मात्रामा हुन्छ त्यसमा आधारित रहेर केमा चाहिँ सहयोग गर्दा चाहिँ यहाँ दुई चार जना युवाहरू बस्ने स्थिति हुन्छ त्यसमा यहाँहरूले लगानी गर्न आवश्यक देखिन्छ त्यस्तै शिक्षामा चुनौती देखिएको छ अहिले शिक्षामा थुप्रै चुनौतीहरू छ आज चाहिँ थोरै आर्थिक स्रोत जुटेका मान्छेहरूले सहर केन्द्रित भएका छन् सहरमा चाहिँ साना बालबालिकाहरूलाई सहरमा पढाइरहेका छन् यहाँका विद्यालयहरूमा हामी सरकारका प्रतिनिधिहरू भौतिक संरचना बनाउनतिर ठुल्ठुला खेल मैदान खार्नतिर हामी त्यतातिर फोकस गरिरहेका छौँ तर शिक्षाको ठुलो चुनौती त्यहाँ चाहिँ पढ्ने विद्यार्थी छैन त्यहाँ खेल मैदानमा खेल्ने विद्यार्थीहरू छैन त्यतातिर पनि हामीले के अरे ध्यान जान जरुरी छ त्यसमा कसरी जाने त हिजो अस्ति मात्र यो शिक्षा मन्त्रीले एउटा कुराहरू आएको थियो कम्तीमा पनि शिक्षकहरूले राजनीति गर्न प्रतिबन्ध विद्यार्थीका भातृ सङ्गठन खोल्न पनि नपाइले हामी पनि कम्तीमा बान्नीगढी जयगढ गाउँपालिकाबाट सुरुवात गरौँ सरकारी सेवा सुविधाका नाममा हामी वृद्ध भत्तादेखि लिउँ अथवा बालपोषण भत्तादेखि लिउँ ती बच्चाहरूलाई बोर्डिङबाट बन्द गरौँ सबैलाई सरकारी विद्यालय पठाउँ तपाईँहरू थोरै गर्नुहोस् सुझाव धेरै आएका छन् थोरै गर्नुहोस् म धेरै भन्न चाहन्न तर नमुनाको रूपमा गर्नुहोस् कम्तीमा पनि एक टोलमा एउटा वाडामा एउटा काम गर्नुहोस् त्यहाँ दुई चारजना मान्छेलाई घर बस्ने वातावरण अथवा नविदेशिने खालको कुनै खालको आय आर्जन हुने खालको वातावरण सिर्जना गरिदिनुहोस् या उहाँहरूलाई कुनै काम सिकाएर हुन्छ कि या कृषि पेसामै लगानी गरेर तपाईँहरू कृषक बन्नुहोस् भनेर तपाईँको उत्पादन सहितलाई हामी ग्यारेन्टीका साथ खरिद्ने बिक्री गर्ने अथवा व्यवस्थित गर्ने खालको जिम्मा लिन्छौँ भनेर हो कि हुन्छ कि या दक्ष जनशक्ति कुनै खालको मिस्त्री कामै गर्ने होस् अथवा कुनै खालको काठको काम गर्ने होस् कुनै अर्कै काम प्लम्बरको काम गर्ने होस् त्यस्ता खालका दुई चारजना उत्पादन गर्नुहोस् ठाडो चह दिने अनि तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ ठाड चेतावनी दिने जस्ता थुप्रै गतिविधिहरू चाहिँ यहाँ भइराखिरहेको अवस्थामा तपाईँको यतिका तपाईँको चाहिँ राजनीतिक दल छन् आजै पनि हामीले चाहिँ यहाँ हेऱ्यौँ यतिका राजनीतिक दलले चाहिँ साँच्चीकै यो बानीगढी सरकारले गरेका क्रियाकलापहरूलाई चाहिँ तपाईँको चाहिँ बाहिर ल्याउने हो खोतल्ने हो र खबरदारी गर्ने हो चेतावनी दिने हो भने सायद यो बानीगढी सरकारले थेक्न सक्ला जस्तो मलाई लाग्दैन त्यसैले चाहिँ हामी त्यतातिर नजाउँ हामी अहिले पनि पार्टीको रूपमा यो चाहिँ तपाईँको चाहिँ प्रतिपक्षमा छौँ बानीगढीमा हामी चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस पछिल्लो दलको रूपमा चाहिँ हामी यहाँ चाहिँ बानीगढीमा स्थापित छौँ तर हामी सभाभित्र र सभा बाहिर पनि हामी चाहिँ तुरन्त आवाज चाहिँ राख्न सक्छौँ र विकास तर चाहिँ हामीले चाहिँ त्यस्तो चाहँदैनौँ हामीले मात्रै के भने विकास सबै बानीगढीका दाजुभाइका लागि चाहिँ हुने विकास सबैका लागि हुने विकास हो त्यसैले चाहिँ यसमा हातेमाली गरेर त्यो गइहालौँ र सकारात्मक तरिकाले चाहिँ विकासका बाटोहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो र त्यही अनुरूप चाहिँ हामी निरन्तर लागिरहेका छौँ र सरकारका दुई वर्ष कार्यकाल पनि हामी चाहिँ बिताइरहेको अवस्था छ हामीले चाहिँ हेरिरहेका छौँ अब आगामी असार मसान्तसम्म चाहिँ अब यसको प्रतिफल अझ दुई वर्षको आउनेछ र बजेट कार्यान्वयनको सन्दर्भमा करिब करिब यहाँ चारवटा कटरमा बाँडिएको छ र कति तिनवटा कटर चाहिँ लगभग सिद्धिन थाल्यो र यसको पनि समीक्षा हुन्छ कि हुँदैन के हुन्छ जनतामा चाहिँ त्यस किसिमको सूचना पनि केही प्रदान हुँदैन र आजको कार्यक्रमले पनि यसलाई चाहिँ प्रष्ट देखाइसकेको छ कार्यक्रम कसरी लैजाने हामी त यस्तो पत्रकारको सामान्यमा जनताको माझमा धेरै कार्यक्रम हामीले भन्नु छ जनताका सुझाव दिनु छ एजेन्डा बिनाकै कार्यक्रम भइदियो भने त्यसले अर्थ राख्दैन बानीगढी जयगढ गाउँपालिकामा हामीले अन्य गाउँपालिकाभन्दा सुन्दर गाउँपालिका कसरी बनाउने यहाँको यो गाउँपालिकालाई हामीसँग भएको दसैँवटा स्थानीय तहभन्दा राम्रो गाउँपालिका बानीगढीको जयगढको गाउँपालिका राम्रो हुनुको निमित्तमा त्यहाँ विकास निर्माणले मात्रै होइन तपाईँ हामीहरूको आनी बानी पनि राम्रो भइदियो भने हामीसँग अनुशासित टिम भइदियो भने हामीसँग शिक्षाको क्षेत्रमा काम गर्ने मान्छे विज्ञ भइदियो भने यसले पनि त बानीगढीलाई चिनाउँछ नि हामीले विकासकै कुरा गरेर मात्र हुँदैन आगामी दिनमा जुन यो कार्यक्रम तय गरेको छ एउटा नयाँ खुड्किला हो यसले सिकाइको रूपमा आज ग्रहण गर्नुहोला सुझावलाई र जिज्ञासालाई सकारात्मक लिनु भनेको सरकारको लागि एउटा यो सुझाव नै सरकारको लागि सबैभन्दा ठुलो औषधि हो होइन त्यो औषधिको उपयोग गर्यो भनेपछि भोलि गएर
यहाँहरुले पनि जिज्ञासा राख्ने प्रश्न राख्ने ठाउँ नहुँदैन ठाउँ रहेता पनि सम्पूर्ण जिज्ञासा त समाधान नहोलान तर साँगुरिँदै जाने छ अनि अरुको त्यस्तै अलिअलि मलाई पनि प्रश्न जोडिएको थियो यसै प्रसंगमा मैले म धेरै मान्छे समुदाय दुई किसिमको हुन्छ हेर्नुस् चाहे कर्मचारी हो चाहे जनप्रतिनिधि चाहे जोसुकै त्यसमा एकजना रिङ्कुसर बाहेक सबै सुदूरपश्चिमको पहाडी जिल्लामा जन्मेका मान्छे हौ हामी मैले गत वर्ष यो सघन शहरी विकास कार्यालयबाट आएको विनियोजित बजेटको बारेमा धेरै पटक कुरा उठाएको थिएँ वडा दाजुहरू पनि हुनुहुन्थ्यो प्राविधिक सरले के भन्नुभएको थियो भनेपछि त्यो विषयमा यी छानाहरूलाई बजेट यो सुरक्षित नागरिक आवासको 150 घरको लागि आएको छानाहरूको लागि यो बजेट कुनै हालतमा हुँदैन भनेर प्राविधिकले अडा दिनुभएको थियो यसमा मैले त्योभन्दा दोहोरो अडान लिएर के भनेको थिएँ यदि छानाहरूलाई आउँदैन मेरो दर्ता असहमति हुन्छ भनेको थिएँ यदि मैले के तर्क राखेको थिएँ त्यति बेला छानामा मान्छेहरू जीवनभरि हामीले गाउँपालिकाले सरकारले सङ्घ प्रदेशले पनि अनुदान दिएको छ पशुपालन गर तपाईँहरू पन्छी पालन गर अन्य व्यवसाय गर्नुहोस् भनेर अनुदान दिएका छौँ एकातिर अनि अर्कोतिर अनि त्यत्रो त्यहाँ जीवनभरि बिचराहरू छानामै बस्छन् एउटा अछामी गीत छ हिउँदो नारे बर्खा भाडे के चाहियो घर मलाई मान्छे हो त मुद्दा हाल्नु के हार्नु कर्मलाई होइन मान्छे जीवनभरि त्यो त्यसै छानामा बस्छ भनेपछि उसलाई किन घर चाहियो उसको घरै जीवनभरि आउँदैन कहिले भनेपछि उसको लागि त्यो त्यो छानाका लागि दिएको के अरे अनुदान नराम्रो हो त भनेर मैले तर्क राख्दा तत्कालीन प्रशासक अधिकृत हाम्रो झनक रेग्मीसरले आकस्मिक बैठक उपाध्यक्षको अध्यक्षमा बैठाई हामीले अनुमोदन गरी बान्नीगढीभरिका 118 घर दुरी छनौट भएका थिए त्यो छिटो कार्यान्वयन भनी मैले पटक पटक कार्यपालिकामा कुरा राखेको हुँ सञ्चालन गरिरहँदा सञ्चालक को भन्ने म अलिकति दुविधा भएँ किन भन्दा कुनसो मान्छेको मर्यादा क्रम हुन्छ हामी कार्यक्रम सर्वप्रथम क्षमा प्रार्थी छु किन भन्दा म थोरै कार्यक्रम सञ्चालन भइसकेपछि थोरै अलिकति ढिलो पुगेको थिएँ आसन ग्रहण गराइएन त्यही भएर मलाई अलिकति राजनीतिक दलका केही प्रतिनिधिहरू नयाँ आउनुभएको छ उहाँलाई म परिचय दिन्छु मेरो नाम किरण बहादुर खत्री बान्नीगढ जयगढ गाउँपालिका वार्ड नम्बर 4 तिमिरसिन हो म परिचय दिन चाहन्छु त्यसभन्दा पछि मलाई त दल कस्तो लागेको थियो भन्दा कार्यक्रम सञ्चालन भइसक्यो भन्दा पछि कसैले निर्देशन दिनुभएको छ कि आसन ग्रहण नगराउने भन्ने निर्देशन दिनुभएको छ जस्तो लागिसकेको थियो त्योभन्दा पछि हाम्रो पत्रकारज्यूले पुनः आसन ग्रहको क्रम जोड्नुभयो उहाँले जनप्रिय एफएमका निर्देशक हुनुहुन्छ तपेन्द्र कुँवरज्यूलाई पत्रकारज्यू उहाँ हुनुहुन्छ पूर्ण खड्काज्यूले उहाँले आसन गरेर जोड्नुभयो हामी म आइसके भन्दा पछि धेरै सुझाव सङ्कलनहरू राखिसकेको थियो उहाँभन्दा पछि हाम्रो जनप्रिय एफएमको कार्यकारी निर्देशक पुग्नुभयो उहाँले आसन गरेर जोड्नुभयो त्यसैले म अलिकति दुविधा छु त्योभन्दा पछि हाम्रो तिन वडा अध्यक्षज्यू पुग्नुभयो त्यो भएर सञ्चालक भन्ने विषयमा म अलिकति दुविधा छु अर्को कुरा हाम्रो सुरुमै हाम्रो प्रकाश ताम्राज्यूले सुरुमा उठाएको कुरामा म फर्स्टमा त्यतातिर जान चाहन्छु जो हामीले अस्ति गाउँपालिकाको कार्यपालिकाको 23 गते बैठक सुरुवात गरेका थियौँ अब हाम्रो लगत्तै गाउँसभा 30 गते गर्ने भन्ने गाउँसभा छ यो कार्यक्रम सुरुवातको प्रक्रिया चाहिँ हामी कसरी जाउँ त भन्ने कुराहरूमा सञ्चालन भइरहँदा र एकपटक हामी अन्तर्क्रिया गरौँ छलफल गरौँ भन्ने विषय चाहिँ छलफल भएको थियो यो कार्यक्रम सञ्चालन सुझाव सङ्कलन अनि अन्तर्क्रिया कसरी गर्ने भन्ने विषयमा केही जानकारी भएन यसमा छ म कार्यपालिकाको सदस्य भएको कारणले हामीले यो पूर्व तयारी कसरी गर्ने यो एकजनाले तय गर्यो या कसले गर्यो भन्ने विषयमा म त्यतिमा त्यसमा चाहिँ हामी चाहिँ हामीलाई ज्ञान नभएको कुरा अनि यसमा छ म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका प्रमुख प्रतिनिधि लगायत सम्पूर्ण यहाँ जति पनि बुद्धिजीवी सर्कलका उपस्थित हुनुभएको छ उहाँलाई म व्यक्तिगत तर्फबाट र कार्यपालिकाको तर्फबाट गाउँसभाकै तर्फबाट त्यो दिन निर्णय गर्यो अथवा कसरी कार्यक्रम गर्ने भन्ने कुनै सुझाव कुनै सल्लाह नै नभएर यो कार्यक्रम यसमा अलिकति फितलो भएको छ यसमा म व्यक्तिगत तर्फबाट म क्षमा प्रार्थी छु म अलिकति मसँग थोरै ठोकिएको कुरामा म जान चाहे म सर्वप्रथम पहिलो विषयमा म के बोलेँ भन्ने विषयमा स्पष्ट सुनिदिनुपर्ने थियो मैले 1 करोड भन्ने त मैले 1 अङ्क पनि नाम लिएको छैन त्यहाँ मैले 1 करोड 9 लाख 1 करोड 50 लाख 1 करोड 54 लाख भन्ने नाम लिएको थिएन मैले भनेको के हो भन्दा गाउँपालिका अध्यक्ष उपाध्यक्षले बाँडेको बजेट विषयमा जानकारी नभएको भने हो मलाई जानकारी नै छैन बुद्धिजीवी वर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला चाहिँ यहाँहरूले दिएको सुझाव बान्नीगढी जयगढ गाउँपालिकाका लागि र मेरो व्यक्तिगत जीवनका लागि मेरो दण्डका रूपमा साबित हुनेछ मेरो दण्ड नभइकन मान्छेको शरीर पनि चल्दैन र त्यो सुझाव नदिकन तपाईँहरू सरकार पनि चल्दैन भन्ने कुरा यहाँहरूले दिएको सुझावलाई म त्यसरी नै अनुसरण गरेको छु र त्यसरी नै हामी सञ्चालन गर्नेछु भन्ने कुरा प्रतिबद्ध व्यक्त गर्न चाहन्छु त्यो सँगै मलाई एउटा कुरा के थाहा छ भने
मेरो पद जीवन भरि रहँदैन 5 वर्षका लागि हो 5 यो 5 वर्ष पनि म पद लोकसेवा कर्मचारी चाहिँ लोकसेवा पास गरेर व्यक्तिगत तयारी गरेर आउनुहुन्छ मेरो पद भनेको जनताले जनताको जगबाट आएको मत हो त्यसैले म त्यसलाई त्यसरी नै ग्रहण गरेको छु त्यसरी नै अनुसरण गर्छु र त्यसरी नै काम गर्नेछु भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो सँगै यहाँहरूले दिएका थुप्रै सुझावहरु धेरै सुझावहरुमा चाहिँ हामीले छलफल गरिसकेका छौं र त्यसरी नै त्यसलाई त्यसरी अनुसरण गर्छौं त्यसरी विश्लेषण गर्छौं त्यसका आधारमा चाहिँ काम गर्छौं भन्ने कुरा पनि यहाँहरूले जानकारी गराउन चाहन्छु कतिपय कुराहरु यहाँहरूले दिएको यो यो पदमा त्यो कुर्सीमा जाँदाखेरि पनि त्यो पदमा बसिराख्दाखेरि पनि त्यहाँ गएर छलफल गरिराख्दाखेरि पनि यहाँहरूलाई यसको अर्थ अन्यथा नलागोस् अन्यथा लागे मा म त्यसका लागि पनि क्षमा प्रार्थी छु र क्षमा पहिले माग्न चाहन्छु यो सरकार भनेको मलाई लाग्छ मैले बुझेको मैले जानेको मेरो क्षमताले भएको र मैले कहीँ कतै कुनै ठाउँमा पढेको भनेको के हो भने त्यसका सबै साझेदार हुन् कुर्सीमा बस्ने कुरा अध्यक्ष उपाध्यक्ष वडाध्यक्षहरू बस्ने कुरा फरक विषय रहला तर सरकार साझेदार गर्दाखेरि सरकार सञ्चालन गर्दाखेरि सरकारलाई दिने सल्लाह सुझावका लागि तपाईँ हामी सबै चाहिँ त्यसका साझेदार बन्नु पर्थ्यो भन्ने मेरो बुझाइ थियो मैले त्यसरी नै बुझेको थिएँ म सरकार हामी सरकार बाहिर रहँदाखेरि जस्तो म सरकारमा नआउँदाखेरि मैले त्यसरी बुझेको थिएँ त्यसरी नै कार्य सञ्चालन हुन्छ होला जस्तो मलाई लाग्थ्यो तर अहिले यो दुई वर्षको दौरानमा 21-22 महिनाको दौरान मैले कसरी बुझेको छु भने त्यो मेरो भोगाइ पनि हुनसक्छ म गलत पनि हुनसक्छु बान्नीगढी अन्तत मलाई के हो थाहा छैन जस्तो बान्नीगढीको विश्लेषण गर्दाखेरि जे गरे पनि यसको अर्थ अन्यथा नलाग्छ मैले फेरि पनि भने यदि पाइप फुटेछ भने अध्यक्ष उपाध्यक्षको आँखा फुटेको छ नि तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नुहोस् त्यही पानी खाने मान्छे भन्नुहोस् विकास कसरी हुन्छ बान्नीगढीमा मलाई थाहा छैन म गलत साबित भयो भने गलत भयो भन्नु होला यदि कहीँ बाटोमा ढुङ्गा खसेको छ भने हामी त्यो बाटोमा गई अर्थ ढुङ्गा उठायौँ भने अनि यो बाटो कम्ती बनाएको भए राम्रो हुन्थ्यो तपाईँहरूको हिँड्ने बाटो भन्यो भने तपाईँहरूको काम के हो भन्नुहुन्छ त्यसो भए जे गर्ने अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्ष मात्रै गर्ने हो त तपाईँ राजनीति पार्टीका मान्छे हामी कोही त्यसको त्यस सत्ताका साझेदार होइनौँ त त्यसो भए त्यो प्रश्न तपाईँहरूलाई पनि फेरि यसको अर्थ अन्यथा चाहिँ नलागोस् पहिलो कुरा दोस्रो कुरा यहाँहरूले चाहिँ के अरे शिक्षालाई चाहिँ गुणस्तरता प्रदान गर्नुपर्छ भन्ने कुरा मैले पनि जानेछु यहाँहरूले पनि जान्नुहुन्छ सुझाव यहाँहरूको एकदम असाध्यै राम्रो छ अनुसरणीय छ म त्यसलाई चाहिँ मैले भनिसकेँ म मेरो दण्डको रूपमा नै प्रयोग गर्ने हो मेरो राजनीतिक जीवनमा पनि मेरो व्यक्तिगत जीवनमा पनि तर तपाईँ हामी कतिजना राजनीति पार्टीले हाम्रा छोराछोरी त्यही स्कुलमा पढाएका छौँ कतिजना कर्मचारीले हाम्रा त्यही छोराछोरी स्कुलमा पढाएका छौँ अनि हामी चाहिँ हाम्रा छोराछोरी लिएर धनगढी नेपालमा चाहिँ पुर्याउने अनि यहाँ चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ गुणस्तरीय शिक्षा हुनुपर्छ हाम्रा छोराछोरी यहीँ पढ्नुपर्छ भनेर भन्यो भने त्यसको औचित्य के रहन्छ मैले यहाँहरूबाट त्यसको अपेक्षा पनि गरेको छु अर्को कुरा हामी सबैले भन्यो बान्नीगढीमा विकास गर्नुपर्छ हामीलाई पनि हामी पनि जनताकै मतबाट आएको विकास गर्नुपर्छ भन्ने अपेक्षा छ तर कहीँ कतै कसैले पनि यो 22 महिनामा मलाई लाग्छ चाहे तपाईँ विप्लवका साथीहरू हुन् चाहे तपाईँ एमालेका साथीहरू हुन् चाहे तपाईँ कङ्ग्रेसका साथीहरू हुन् चाहे अन्य बान्नीगढीमा भएका बुद्धिजीवी साथीहरू कहीँ कसैले कतै कसैले पनि म 22 महिनामा मेरो टेबलमा आएर कसैले पनि यो कुरा चाहिँ राम्रो भएको छैन उपाध्यक्षज्यू तपाईँ पदमा बसिराख्दाखेरि तपाईँ जनताको मतबाट आएको मान्छे हो अनि तपाईँले चाहिँ यस्तो कुरा गर्न मिल्छ यो कुरा चाहिँ राम्रो भएन यो यसरी काम गर्नुहोस् भनेर कसरी सुझाव दिएको मैले चाहिँ भेटेको छैन है मलाई थाहा छैन अध्यक्षज्यूकोमा आयो भने अध्यक्षज्यूले आउनुहुन्छ होला कहिलेकाहीँ उहाँ हाम्रो वरिष्ठ समाजसेवी चाहिँ आउनुहुन्छ उहाँले भन्नुहुन्छ हामीले त्यसरी गरौँ गरेको छौँ तर प्राय अधिकांश साथीहरू चाहिँ आउनुभएको मैले भेटेको छैन जस्तो मेरा पार्टीका भयो भने हामी भेट्छौँ छलफल गर्छौँ सुझाव दिनुहुन्छ तर अरू पनि त हुनुहुन्छ यहाँहरूले पनि त मैले भनेको छु म सिक्ने क्रममा छु म मैले यो फलानु मान्छे कार्यालय सहयोगीले मलाई सुझाव किन दियो यो मान्छे चाहिँ मभन्दा ठुलो मान्छेहरूले सुझाव दिएको म मान्दिनँ मैले कहिले भनेको छैन म सुझाव दिन तयार छु म त्यो ग्रहण गर्न पनि तयार छु तर हामी विकास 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 भन्छौँ त्यसो भए विकास भनेको भनेर मात्रै यहाँ के अरे भित्तामा लेखेर मात्रै हुने कुरा होइन जस्तो लाग्छ मलाई त्यसैले अहिले पनि बिग्रिहालेको केही छैन यदि कहीँ कतै कुनै पनि ठाउँमा हामीले गल्ती गरेका छौँ कहीँ कतै कुनै ठाउँमा हामी चुकेका छौँ विकास चुनावमा हामी चुकेका छौँ भने त्यसका लागि क्षमा प्रार्थी पनि छु यहाँहरूले यो 22 महिनाको अवधिमा हामी कहीँ कतै गल्ती गरेको छौँ त्यो क्षमा पनि प्रदान गर्नुहुन्छ अभिभावकको हिसाबले होस् राजनीति दलका हिसाबले होस् कर्मचारीका हिसाबले होस् बुद्धिजीवीका हिसाबले होस् अथवा हामीलाई मत प्रदान गर्ने हिसाबले होस् यहाँहरूले त्यो क्षमा दिनुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु र मलाई विश्वास छ तपाईँहरू क्षमा प्रदान गर्नुहुन्छ आगामी दिनमा हामीले काम गर्दाखेरि यहाँहरूको सुझाव असाध्यै महत्त्वपूर्ण छ असाध्यै अनुसरणीय छ यो सुझावले गर्दाखेरि हामीलाई भोलि काम गर्न सजिलो हुन्छ र आगामी बजेट यसपछिका आउने बजेटमा योभन्दा अगाडि
कहीँ कतै हामी चुकेका छौँ भने आगामी बजेटमा यहाँहरूले दिएको सुझावले चाहिँ हामीलाई विकास लिनमा चाहिँ राम्रो खालको शिष्टता प्रदान गर्नेछ र त्यसलाई त्यो बजेटलाई चाहिँ हामी त्यसरी नै लागू गर्नेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय विकास निर्माणका विषयवस्तुहरू थुप्रै विषयवस्तु उठेका छन्, सरस्वती मन्दिरको कुरा उठेको छ, अब एउटा अर्को विषयवस्तु पनि जोड्न चाहन्छु, यो कहीँ कतै कसै न कसैसँग कनेक्सन भएको विषयवस्तु पनि हो, सरस्वती मन्दिरको कुरा उठेको छ, यो चार पटक पाँच पटक छ पटक कार्यपालिका बैठकमा छलफल भइसकेको छ र पनि त्यो टेन्डर हुन नसकेको अवस्था छ, के कति कारणले होला, के विषयवस्तुहरू छुटेका होला, 25 लाख मलाई लाग्छ 25 लाख विनियोजन गरेको छौँ हामीले र पनि त्यो हुन सकेको अवस्था छैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने अर्को कुरा 1500 अस्पतालको कुरा पनि उठाउनु भएको थियो, यो अब जे जान्छन् सेटिसेले जान्छन् भन्ने कुरा आएको छ, फेरि त्यो उठ्यो भने हाँसो हुन्छ, त्यो मैले नै जान्ने गरिकन बजेटभन्दा बढी त्यो 1500 अस्पताल बनाउनुपर्छ भन्ने कुरा त्यसमा हामी पनि लागेका छौँ र लाग्न पनि पर्छ, त्यो हाम्रो दायित्वभित्र पनि पर्छ, मञ्चमा गएर चुनावको मत मागिराख्दाखेरि हामी 1500 अस्पताल पनि बनाउँछौँ, बानीगढीको प्रसङ्गीय भवन पनि बनाउँछौँ, खानेपानी पनि निर्माण गर्छौँ, महिला अधिकारका क्षेत्रमा पनि काम गर्छौँ भने हामीले मत मागेको थियौँ, त्यही मतका आडमा चाहिँ हामी कुर्सीमा बसेका छौँ, त्यो पनि थाहा छ, तर त्यो 1500 अस्पतालको चाहिँ बजेटभन्दा बढी पहिला भियो भइसकेको, टेन्डरको 3 करोड कि 2 करोड 50 लाख कति टेन्डर के अरे भियो भएको, त्यो कारणले बजेट अपुग भएर त्यो बन्दैन कि भन्ने फिर चाहिँ छ, फेरि नलागेका चाहिँ छैनौँ, त्यो भियो बढी भएको भएर आउने बजेट 8 करोड 7 करोड कति आउँछ, त्यो 3 करोड 50 लाख कि 2 करोड 50 लाख कति लेखेको छ र ठ्याक्कै थाहा छ, त्यो पहिला 3 करोड 50 लाखको भियो भइसकेको, अनि त्यो भएको भएर अब त्यो भियो भएको बजेट माथिबाट नआउने बान्नीगढी सरकारले हान्नु पर्दो रहेछ, अब प्रशासनिक भवन बनाउने कि 1500 अस्पताल बनाउने प्रश्न धेरै जटिल छ, तपाईँहरूले भनेको कुरा एकदम जायज पनि छ, हामी त्यसका लागि लागिरहेका छौँ र जति सक्छौँ हाम्रो क्षमताले ल्याएको जति हामी विकास गर्नको लागि तयार छौँ। र अर्को कुरा म के पनि जोड्न चाहन्छु भने हाम्रो आदरणीय राजनीति पार्टीका व्यक्तिज्यूहरूले एकदम राम्रा राम्रा विषयवस्तु उठाउनु भएको छ, म यहाँहरूलाई अहिले पनि भन्छु, म भोलि पनि त्यही भन्ने हो, मैले हिजो पनि भनेको छु, यदि कहीँ कतै हामीले गल्ती गरेका छौँ, अरू त मलाई थाहा छैन, गाडी चढ्ने कुरा, अब सरकारी काममा जाँदाखेरि मेरो प्राइभेट मेरो आफ्नो सम्पत्तिमा प्राइभेट मेरो गाडी पनि थिएन, हिजो पनि थिएन, म भोलि पनि किन्न सक्ने हैसियतको मान्छे होइन, सरकारी काम गर्दाखेरि गाडी चढ्नै पर्ने होला होइन, त्यो चढेको विषयलाई लिएर कसैले ठुलो हुलडङ्गा गर्छ भने त्यसको जिम्मेवार के गर्ने मान्छे हुन् होइन, मलाई त थाहा छैन, नत्र अब के तपाईँहरूले चाहिँ एउटा के नीति बनाइदिनु पऱ्यो भने सरकारी काममा जाँदाखेरि पनि फलाना फलाना पालिकाका मान्छे चाहिँ प्राइभेट गाडी चढ्नुपर्छ भन्ने खालको नियम बनाएछ भने त्यसरी नै गरौँला, किनकि हिजो पनि हामी प्राइभेट गाडी नै चढेका हौँ होइन, भोलि पनि त्यही गरौँला, गाडीका नाममा अथवा सेवा सुविधाका नाममा अथवा टिओका नाममा सरकारी काम बाहेक गाउँपालिकामा आउनुहोस् उदन्नुहोस् हेर्नुहोस्, टिओ पनि सरकारी चिट्ठी भए कहीँ कतै म बिन्दुराहरू व्यक्तिगत रूपमा भन्दा बिन्दुराहरूले टिओ लिएको छ सरकारी काममा बाहेक गाडी प्रयोग गरेको छ भने त्यसका लागि कहाँनिर कुन ठाउँमा सजाय दिनुहुन्छ त्यसको म सजाय भोग्नका लागि तयार छु, यदि सरकारी काम बाहेक दिएको छ भने अब सरकारी काममा चढ्नु हुँदैन भन्नुहुन्छ भने त्यसमा मेरो भन्नु के रहेन। र अर्को कुरा अब अध्यक्ष उपाध्यक्षले दिएको सेवा भन्नुभएको छ, आफ्नो बारेमा त अध्यक्षज्यू पनि भन्नु होला, अब कि अध्यक्ष उपाध्यक्ष मतलबकारीका छ गएर सडकमा बस्नु पऱ्यो भनिदिनु पऱ्यो होइन, प्राय भन्नु त हुँदैन उपाध्यक्ष भएको हैसियतले, नत्र भने अब कि 2-4 जना मान्छे भेट्न पनि आउँछन् होइन, अब उनलाई भेट्ने ठाउँ पनि चाहिएला, त्यो भएको भएर सरकारी सेवा सुविधा पनि त्यो सरकारमा आएका छौँ उपाध्यक्ष मेरो पद जीवनभरि रहिरहेको छ भन्ने कुरा मैले मलाई थाहा छ, मेरो पद 5 वर्ष आएर लाग्यो, 2 वर्ष भइसकेको छ, 3 वर्ष मात्रै रहन्छ, यसपछिबाट मैले राजनीति गर्नु छ भन्ने कुरा मैले जानेको छु, मैले सक्ने मेरो क्षमताले भ्याउने र मैले आफूले जाने बुझेको कुराहरूका लागि म कहीँ कतै कुनै पनि ठाउँमा पछाडि पढेको पनि छैन, हिजो पनि थिएन, यसपछिका आगामी दिनमा म पढ्दिनँ भन्ने कुरा प्रतिबद्धतासहित पुनः पनि यहाँहरूलाई स्मरण गर्न चाहन्छु, मेरो कार्यकाल 5 वर्षको, त्यहाँ गएर शक्तिको आडमा बिन्दु राव कहीँ कतै पनि शक्तिको आडमा त्यो कुर्सीमा बसेर म कहीँ कतै पनि कुनै पनि ठाउँमा मेरो आफ्नो क्षेत्राधिकार छ, क्षेत्र अधिकार बाहेक मैले कहीँ कतै पनि कुनै ठाउँमा पनि प्रयोग गर्दिनँ भन्ने कुरा प्रतिबद्धता गर्दै म आफ्नो भनाइ यहाँ पुग्न सक्छु, धन्यवाद। गाउँपालिका उपाध्यक्ष लगायतज्यू रानी थङ्का नेताज्यूहरू सम्पूर्णमा म एकमुष्ट सम्बोधन गर्न चाहन्छु, यो कार्यक्रममा थुप्रै सहभागी आदरणीय व्यक्तित्वहरूले महत्त्वपूर्ण आफ्नो जिज्ञासासहित बान्नीगढी गाउँपालिका सरकारलाई आगामी
सरकार सञ्चालन गर्न र आगामी बजेटको चाहिँ कार्यक्रम तय गर्न नितान्त रूपमा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। सुझाव दिनुहुने सम्पूर्ण जिज्ञासाकर्ताहरू र राजनीतिक दलका आदरणीय नेताजीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू वक्तव्य मार्फत पनि आए, हामीले केही जिज्ञासाहरूबाट पनि स्पष्ट पारेका छौँ। समापनको केही सिलसिलामा केही कुराहरू छुट्न गएका कुराहरू पनि तपाईँहरू जनता यो रेडियो मार्फत पत्रकार सञ्चारकर्मीहरू मार्फत महाम चाहिँ बानीगढीवासी र अन्य सरकार नागरिक यो गाउँपालिकाभन्दा बाहिर रहनुभएका यहाँको सरकारको सरोकार राख्ने दाजुभाइहरूलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। हामी निर्वाचन भइसकेपछि यता हामीले पहिलो काम गरेका थियौँ र मैले यो अन्तर्क्रिया र सुझाव सङ्कलन त्यति बेला पनि गरेका थिएँ। त्यति बेला पनि 20 जनाले चाहिँ जिज्ञासा राख्नुभएको थियो, 20 जनाले आज पनि ठ्याक्कै 20 जनाले राख्नुभएको छ। राजनीतिक दल छोडेर यो सहयोग पनि लगनमै राम्रै भिडियो जस्तो लाग्छ मलाई र आदरणीय व्यक्तित्वले पनि महत्त्वपूर्ण सुझाव दिनुभएको छ। हामी कानुनलाई दुरुपयोग गर्ने छैनौँ, नम्बर एक, दुरुपयोग गर्नु पनि दिइने छैनौँ कसैलाई। त्यसैले सबैले सचेत रहनुहोला। पहिलो नम्बरमा हामीले के गर्यौँ, सदैवदेखि यस बानीगढी गाउँपालिकाको जयगढ बजारमा थुपारिएको फोहोर मैलालाई व्यवस्थापन गर्न डम्पी साइडको व्यवस्था गर्यौँ। नम्बर एकमा हामीले यो कुरा सचेत नागरिकले गरेका कुरा गर्यो, यो कुरा गरेन भनेर भन्ने आँट राख्नुपर्छ। आजका प्रश्नकर्ता भोलि उत्तरकर्ता पनि हुनसक्छन् यही रुलबाट। हामी सधैँभरि यो केवल हाम्रो निजी सम्पदा पनि होइन, यहाँहरू यो हलभित्रै हुनुहुन्छ, चाहे पत्रकारको क्षेत्रबाट होस्, चाहे अन्य चाहिँ राजनीतिक दलबाट होस्, चाहे अन्य चाहिँ नागरिक समुदायबाट होस्। नम्बर एकमा हामीले डम्पिङ साइडको व्यवस्था गरेर यहाँको फोहोर उठाउने काम गऱ्यौँ आषाढ 13 गते र त्यसै वर्ष सङ्घीय सशस्त्र बजेट आषाढकै महिना खर्च नहुने गरी हुन नसक्ने अवस्थाको थियो 40 लाख जो जयगढबाट पचाङ्गाउँदै चाहिँ बान्नी जाने बाटोको लागि विनियोज भइआएको बजेट कार्यान्वयन नभएर फेरि जाने अवस्था थियो। आकस्मिक कार्यपालिकाको बैठक बोलाएर उपभोक्ता समिति गठन गर्न लगाएर 17 दिनमा त्यो काम चाहिँ सम्पन्न गरी त्यसको चाहिँ हामीले भुक्तानी दिने काम गऱ्यौँ। आज बाटो बनिरहेको छ, गुडिरहेका छन् गाडीहरू पर्यटन मार्गमा र त्यसपछि प्रमुख प्रशासकीय भवन बन्ने अवस्था थिएन, कारण एउटा जग्गाको मापदण्ड पुगेका थिएन। जग्गा समारोह पनि निशुल्क के अरे सित्तैमा दिएको, फेरि 1 रुपियाँ दिँदा के अरे 2 रुपियाँ दिँदा पनि जग्गाको मापदण्ड पुगेको थिएन, चाहिने 6 रुपियाँ पनि छैन जग्गा थियो। यति महँगो जग्गा कसैले दिन मान्ने अवस्था थिएन। मेरै नेतृत्वमा कैलालीमा बसेका यहाँका जग्गादाता लुहारहरूलाई लगातार हप्तौँ दिनसम्म चाहे टेलिफोनबाट होस् उहाँलाई चाहिँ धनवारी जाने क्रममा चाहिँ काठमाडौँ जाने क्रममा टिकापुरको पठाएर उहाँसँग चाहिँ उहाँसँग सहकार्य समन्वय गरेर उहाँसँग एकदम पहल कदम गरेर हात पाउ जोडेर उहाँले चाहिँ यहाँ जग्गा सरकारी दर रेटमा चाहिँ जग्गा दिनेसम्म हामीले चाहिँ उहाँलाई चाहिँ सफल भयौँ। आज तब मात्र चाहिँ परम प्रशासकीय भवनको टेन्डर खोल्न हामी सफल भयौँ। यो कुरा राम्रो कुरा हो कि होइन? र खानेपानीका सन्दर्भमा हिजोको अवस्था के थियो, आज कसैले खाने नपाएको नहोला खानेपानी, तर कसैले यो सडक आँगनको सडक चार राखेका छन्। तलमाथिका दाजुभाइले पानी खानु पाएको नहुनसक्छ, तर कतिपयले सडक चार राखेका छन्, आफ्ना चाहिँ सारा चाहिँ घरातौला भरेर ड्रम भरेर अनि सडकमा चाहिँ भिजाइराखेका अवस्था छ, पानी यसरी छप्लममा आइसकेका छ।
अब केही समयपछि मिटर प्रति दर्जन हामी त्यसको पनि टेन्डर भइसक्यो त्यो पनि सम्पन्न हुन्छ सरस्वती मन्दिरको निर्माण कार्य जारी छ केही प्राविधिकहरू हाम्रो चाहिँ निर्माण व्यवसायका कारणले त्यो ढिला सस्ती भएको छ त्यो चाहिँ हुन सकिरहेको छैन त्यहाँ 25 लाख रकम हामी अहिले पनि विनियोग गरेका छौँ बान्नीगढी गाउँपालिकामा भूउपयोग नीति लागू भएको थिएन भूउपयोग वर्गीकरण लागू भएको थिएन वर्गीकरण लागू नभएका कारणले हामीले जग्गा पास गर्न सकेका थिएनौँ यो जयगढ बजार कृषि क्षेत्रमा थियो यहाँका व्यवसायीहरूले कर्जा कारोबार गर्न पाएका थिएन तत्काल कार्यपालिकाबाट गाउँसभाबाट विनियोग के अरे हामीले चाहिँ यो भूउपयोग वर्गीकरणका लागि बजेटको व्यवस्थापन गरी आज भूउपयोग वर्गीकरण गरेर र त्यसको चाहिँ जयगढ बजारलाई यहाँ बान्नीगढी गाउँपालिकाका सबै बजार क्षेत्रलाई आवासीय क्षेत्र र व्यवसाय क्षेत्र गरेर आज यहाँ कर्जा कारोबारमा चाहिँ यो चाहिँ प्रत्येक किता प्रत्येक किता काट भएका छन् यो राम्रो कुरा हो कि होइन यो विकास हो कि होइन अनि पञ्चवर्षीय आवधिक योजना हामीले बनायौँ त्यो आवधिक योजनाका आधारमा हामीले क्रमबद्ध तरिकाले हामी यो चाहिँ सरकारका नीति तथा कार्यक्रमहरू हामी कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ त्यो विकास हो कि होइन सडक पहिला योभन्दा अगाडि एक ठाउँमा बाटो भत्क्यो भने 10 दिनसम्म चाहिँ डोजर पाइदिन्थ्यो आज जुन ठाउँमा बाटो भत्किन्छ तुरुन्त रातारात डोजर पठाएको छु गर्ना होस् चाहे त्यो कालिका होस् चाहे गाँध्रा होस् चाहे तिमिसिरी होस् चाहे त्यहाँनिर बर्दादेवी होस् चाहे कालिका होस् काहीँ गुनासो छैन गाँध्राको वडा कार्यालय हामीले सम्पन्न गरिरहेका छौँ अब केही समयपछि आर्थिक यो नयाँ वर्षमा तामझामका साथ उद्घाटन गर्छौँ त्यो पूर्वाधार विकास हो कि होइन यदि सचेत नागरिकले आफूलाई सभ्य नागरिकको सूचीमा राख्न चाहनेहरूले यो कुरा गरेको त हो नि भन्न सक्ने आँट राख्नुपर्छ चाहे प्रत्यक्ष होस् चाहे अप्रत्यक्ष होस् राख्न सक्नुपर्छ अहिले पनि फेरि पनि पटक पटक काठमाडौँ जाँदै गर्दा त्यसै गइन 30 लाख रुपियाँ जयगढबाट धारासिर बरदी लेकको चाहिँ ट्रेक ओपनका लागि 30 लाख रुपियाँ बजेट आएको छ कसैले सहयोग गरेला फरक छ कुरा हो फेरि जनालीकोटको चिन्ने पिपल काफलकेत हुँदै त्यसको सडक स्तर उन्नतिको लागि 35 लाख रुपियाँ विनियोग के अरे सङ्घीय सरकारबाट प्राप्त भएको छ दर्नाको बर्थिङ सेन्टर अस्पतालको लागि स्वास्थ्य चौकीको लागि 21 लाख रुपियाँ बजेट प्राप्त गरेका छौँ हामी हाम्रै चाहिँ सिफारिसमा बर्दादेवीको जनज्योति आधारभूत विद्यालयमा 21 लाख रुपियाँ 2 कोटा भवनको चाहिँ हामीले बजेट प्राप्त गरेका छौँ यही आर्थिक वर्षमा यो कार्यपालिकाकै निर्णयबाट आएका बजेटहरू अनि यो चाहिँ विकास हो कि होइन र केही हामीले सेवा तथा परामर्शका निमित्त 20 लाख रुपियाँ विनियोग गरेका थियौँ एउटा दर्नाको खानेपानी एउटा यहाँको चाहिँ यो खेल मैदानका लागि कुरा त सबैले अस्ति एमालेको अहिले एमालेको प्रतिनिधिले भन्नुभयो कमलनाथ सहितको खेल मैदान चाहियो उहाँले योभन्दा अगाडि हामी भर्खर निर्वाचित भइसकेपछि पनि यही तरिकाले दिनुभएको थियो मसँग मेरो व्यक्तिगत फाइलमा छ त्यो केही कामहरू गरेका छौँ तर कबडल हलसहितको त्यहाँ खेल मैदान बनाउनु पर्छ भन्ने हाम्रो सरकारको पनि अवधारणा छ त्यसका लागि डिपिआर प्रतिवेदन चाहिन्छ हामी ढिला भइसक्यौँ डिपिआर इभिडिङ नहुनु पनि सक्छ किनभने इभिडिङ हुनका लागि वडाको सिफारिस चाहिन्छ लालपुर्जा चाहिन्छ निश्चित एरिया भूउपयोगी वर्गीकरणभित्रको किता नम्बर प्रमाणीकरण चाहिन्छ आज त्यो सिफारिस पाउन सक्ने अवस्था छैन कोडाले दिने सिफारिस कहाँ बनाउने अन्यल भइसकेको छ प्राविधिक साथीहरूलाई मैले पटक पटक निर्देशन गरेर अस्ति मात्रै 2 या 3 हप्ता भयो निमित्त प्रशासकीय अधिकारीज्यूलाई तुरुन्त इभिडिङ गर्नुहोस् भनेको उहाँ चाहँदा चाहँदा पनि त्यो इभिडिङ हुन सकेको छैन सिधैमा कसैले कसैको फर्ममा कोठेन दिने हो भने हुन्छ नभए त हुन सक्ने अवस्था छैन
त्यो कारण देखाएर यो रकम फेरि रकमान्तर कुनै योजनामा समर्थन गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ है यो हामीले भनेको बिल्डिङहरु भनेको चाहिँ यो गर्न सक्ने हाम्रो डलरले गरेन भन्ने पनि भोलि आउला कुनै समूहबाट त्यो कदापि हुन सक्दैन सरकार कसैले डर मान्दैन जनतासँग डराउने हो त्यसैले जसरी जति पनि हाम्रो आदरणीय व्यक्तित्वहरू महत्त्वपूर्ण साथीहरू जो अग्रजहरूले दिएका प्राप्त सुझावहरू छन् अति महत्त्वपूर्ण छन् जसले जसले बोल्नु भएको छ जसले जसले जिज्ञासा राख्नु भएको छ आफूबाट र आफ्ना समूहबाट परिवर्तन भएर आउनुहोस् यहाँ भोगन्त शिक्षाले मात्र हुँदैन भोगन्त शिक्षा चाहिन्छ शिक्षाबाट एउटा विषयमा पिएचडी एमफिल डिग्री दिन पनि गर्लान् मान्छे तर उसले व्यवहारमा लाग्नु सकेन समुदायमा लाग्नु सकेन भने त्यो शिक्षाले काम दिँदैन तर हामी जतिले पनि यहाँ चाहिँ शुभकामना दिएका छौँ यो सरकारलाई समृद्धिको यात्रामा चाहिँ जानका लागि जसले हामीलाई सुझाव दिनुभएको छ तपाईँहरू पनि हामी सरकारलाई सँग सहकार्य गरेर अगाडि आउनका लागि हार्दिक अनुरोध गर्दछौँ सुशासनको समृद्धिको यात्रामा जाने बाटो बन्द गर्ने काम कुनै पनि सचेत नागरिकबाट हुनु हुँदैन भन्ने पनि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र साथै कहिले पनि म आफू अनुशासित कुनै पार्टीको कार्यकर्ता पनि हुँ आज तपाईँहरूले चाहिँ यो बानीगढी गाउँपालिकाको सरकारको बागडोरको नेतृत्व गर्ने जुन अवसर तपाईँले दिनुभएको छ एमालेको प्रतिनिधिज्यूलाई म भन्न चाहन्छु उहाँले चाहिँ यहाँ हामी त प्रतिपक्षमा जो भन्नुभयो यहाँ प्रतिपक्षमा कोही छैन एमालेबाट टिकट प्राप्त गरेर गाउँपालिकाको गरिमा उपाध्यक्षमा चाहिँ आज बिन्दु राव हुनुहुन्छ दुईजना वडा अध्यक्ष जित्नु भएको छ समाजवादी पनि यो सरकारमा छ माओवादी पनि यो सरकारमा छ यो भयभरका दल त सबै सरकारमा आएको त प्रतिपक्षको प्रतिपक्ष को छ देखाउनुहोस् त्यसैले यहाँ प्रतिपक्ष कोही छैन हामी सबै सत्तापक्षमा छौँ र सबैले सहकार्य गरेर अगाडि बढौँ हाम्रा केही कामहरू अधुरा पनि छन् हामीले गर्न खोजेका कामहरू अधुरा पनि छन् दिएका सुझावहरू सबै ठिक छन् सरस्वती मन्दिरको चाहिँ निर्माण कार्य जारी नै छ मन्दिर पनि बनाउँछ हामी नौलागढी हामी बान्नीगढी मन्दिर जीर्ण अवस्थामा छ बान्नीगढीमा खानेपानी पुग्न सकेका छैन त्यहाँ हामीले पुजारीको व्यवस्था गर्न सकेका छैन त्यहाँका भग्नाशिषहरू त्यहाँ चाहिँ दसैँ घर पनि यहाँ चाहिँ त्यहाँ भत्किएर जीर्ण अवस्था छ त्यो कुरा सरकार सबैको चाहिँ साझा धारणाबाट आएको छ त्यो हामी गर्न तयार छौँ हामी आगामी जुन हाम्रो कार्ययोजनामा छ त्यो छ यहाँ त कस्तो चलन छ त यहाँ कस्तो चलन छ फेरि यस्तो चलन पनि छ यहाँ हामी त टेकबहादुरसँग चाहिँ केही भन्न सक्दैन त्यसलाई कारवाही गरिदिनु खोज्दैन यहाँ काम मेरा अङ्कललाई चाहिँ यहाँ फोन गर्छन् मान्छेहरू गरिदिनुहोस् भन्छन् यहीँनिर हुनुहुन्छ मेरो आदरणीय एङ्गल मलाई यो चाहिँ राजनीति यात्रामा मलाई यो राजनीति यात्रामा बाटो यही छन् तर विधि र पद्धतिले कहिलेकाहीँ तलमाथि चाहिँ परे पनि मेरो भावनाबाट कहिले चाहिँ अपमान गरेको छैन निरन्तर सधैँ जाने सदैव चाहिँ सम्मान गर्नेछ भन्ने कुरा यही परेको जुन विगतका जसले जे भनेको छ उनीहरूलाई फिर्ता पठाइदिनुहोस् नि कुरा जसले जसले तपाईँलाई यो भनेको छ ती फिर्ता पठाइदिनुहोस् उहाँ उनीहरूलाई फिर्ता पठाइदिनु आजकै कार्यक्रमबाट यसलाई पोजिटिभ रूपमा मैले चाहिँ मैले आफू पनि तयार छु पक्का हो त्यसैले यो कहिले पनि गर्दैन त्यसैले तलकाले गल्ती गर्ने माथिकाले जवाब दिने परिस्थिति पनि कहिले नआओस् कर्मचारी साथीहरू तपाईँहरू यहीँ हुनुहुन्छ आज साझा मञ्चबाट तपाईँहरूलाई म सुझाव दिन चाहन्छु आफूलाई दिएको जिम्मेवारी यथाशीघ्र चाहिँ जिम्मेवारी पुरा गर्नुहोस् कहिले केही भयो कहिले केही भयो भनेर चाहिँ हाम्रा हामीले चाहिँ गर्न चाहेका कामहरू ढिलासुस्ती नगरिदिनुहोस् जनसरकारका विषयहरू जनताका काम हामी जनताका चाहिँ सेवक हौँ हामी शासक होइनौँ सामाजिक सञ्जालमा कहाँ मेरो फेरि यता सिरिदिन भन्ने लेखा थियो म सिरिदिन हुँदै होइन झल्को झल्को सिरिदिनको झल्को छ भन्ने आएको थियो
म त भैंसी पालेर बाख्रा पालेर कुखुरा पालेर चाहिँ नि हरियो साग चाहिँ 5 रुपैयाँ बेचेर दुध र दही बेचेर चाहिँ म माविताको शिक्षा गरेको म त अहिले पनि भोलि पनि म त्यही गर्छु तर कसैले पनि लोगो लगाइदिने काम चाहिँ अनाफ्रि नगरदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु समयको पाबन्दी छ धेरै कुराहरू चाहिँ आइसकेको छ अघि पनि आयो अहिले पनि आइराखेको छ हामी असाध्य महत्त्वले गरेका कामहरू गऱ्यो है भन्नेसम्म चाहिँ अलिकति असल नागरिकको पहिचान आफैबाट दिनुहोला भन्ने सरकारका तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु प्रतिबद्धता पनि छ म त चाहिँ हामीले बेमानी गर्दैनौँ अघि सेवा सुविधाका कुरा उपाध्यक्षले भनिहाल्यो कानुनले चाहिँ अख्तियारी गरेका कुराहरू चाहिँ कार्यान्वयन गरे नै हो गरेरै छोड्ने हो त्यो रोक्ने भएको छैन गरेरै छोड्ने हो त्यो त्यो रोकिँदा कारणले रोके रोकेन यो कुरा चाहिँ तपाईँहरूको बिचमा चाहिँ राखेँ बाँकी यो कार्यक्रममा असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुहुने हाम्रो चाहिँ पत्रकार साथीहरू र निरादरणीय राजनीतिक दलका नेताजीहरू र सबै यहाँ चाहिँ यति महत्त्वपूर्ण ढङ्गले लामो समयसम्म अन्तिमसम्म पर्खिदिनु भयो आदरणीय सरहरू सुरक्षाकर्मी हाम्रा साथीहरू विशेष गरी मेरो आदरणीय अङ्कललाई चाहिँ अझै धन्यवाद दिन चाहन्छु आज यति लामो समयसम्म बस्नुभयो यति लामो समय बस्नुभयो र धेरै कुराहरू तपाईँहरूबाट अझ फेरि पनि प्राप्त सुझावको आशा अपेक्षाका साथ यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।